not to say. We'll be right back.
हेलो सब गाइस, सबैलाई स्वागत गर्न चाहन्छु आजको ब्रान्ड न्यू डेमा। आज हुन गइरहेको छ हाम्रो टिबिएस अनरोक 125 प्ले स्मार्ट प्रेजेन्ट सुपर स्क्वाड पब्जी मोबाइल च्याम्पियनसिप इज अर्गनाइज बाई गुड गेमिङ कम्पनी। आज हुन गइरहेको छ हाम्रो फाइनल्स कम्ब्याट ब्लूको इज ओभरअलको डे 4 भन्न मिल्छ एन्ड कम्ब्याट ब्लूको डे 2 भन्न मिल्छ एन्ड यहाँबाट चाहिँ हामी रोस्टरतर्फ जानेछौँ, कुन कुन टिम खेलिरहेको थियो त्यो पनि देखाउनेछौँ। एन्ड सबैले प्लिज लाइक सेयर फलो सब्सक्राइब पनि हाल्नु चाहिँ नबिर्सन एन्ड यहाँबाट चाहिँ हाम्रो आफ्नो आजको टिम रोस्टरतर्फ चाहिँ जानेछौँ है। त आज खेलिरहेको टिम्सहरूको नाम भन्दा नि ओके, हाम्रो अलरेडी गेम स्टार्ट भइसकेको छ, सुरुमा हामी गेमको चर्चा नै गर्नेछौँ। किनभने चाहिँ हाम्रो प्लेन पाथ बनेको हुन्छ, मिल्टा पावरको साइड देखिँदै दे, अनि इन्टर हुन पुगेको छ हाम्रो नर्दर्न सिटी साउदर्न सिटीको बिचतिरै जर्जपुलको साइडतिर भन्न मिल्ने चाहिँ हाम्रो त्यहाँबाट देख्न पाइन्छ। वाइओको टिमको जम्प रहिसकेको छ, किङ्सको टिम त्यहाँबाट फार्मको साइड, एज एसको टिम त्यहाँबाट लिपोकाको साइडतिर गइरहेको छ भने जिटिएनको टिमलाई पनि देख्न पाइनेछ। एस टूको टिम एज युजल आफ्नो मिल्टा पावरको साइड एक्वायर गरेको छ भने फिफ्थ गियरको टिम त्यहाँबाट पोचिङ्कीको साइड बाई देख्न पाइन्छ। घर भेहिकलसम्म त्यहाँ मिलिटरी बेस पनि जान सक्छ, एज उहाँहरूको युजल लोकेसन चाहिँ मिलिटरी बेस रहन्थ्यो। जहाँ ब्याड कप्सको टिम फिलहाल ब्याड कप्सबाट कप्स भयो जस्तो लागिरहेको थियो मलाई, एनाउन्समेन्टहरू सुनेको भए चाहिँ हाम्रो ब्याड कप्सको चाहिँ ब्याड बोइजसँग चाहिँ आफ्नो लाइक एउटा कोलाबरेसन सकिसकेको छ एन्ड ब्याड कप्स अब देखि कप्सको नाममा खेल्नेछ। एज किङ्स नेपाल त्यहाँबाट देखेर चाहिँ डिईको टिम रोजुको साइडतिर एज हाम्रो जिटिएन देख्न पाइनेछ, प्रिजनको क्लोज भाइ एन्ड बाँकीको टिम पनि तपाईँले देख्न सकिन्छ। एज हाम्रो हाइपको टिम पनि खेलिरहेको छ, बट हाइपले एउटा अल्टरनेटिभ ड्रप लोकेसन लिनपर्ने हुन्छ, एसजीको टिम गडका साइड जाने गर्छ एन्ड मेबी हाइपले त्यो कुरा चाहिँ प्रिफर नगर्ला एन्ड आफूले एउटा डिफ्रेन्ट लोकेसनतर्फ चाहिँ सिफ्ट देखाउला भन्ने कुरा हुन्छ। वाईको टिम क्वारी साइड जाने गर्छ एन्ड मेबी क्वारी साइडतिरै देख्ने चाहिँ पाइनेछ। डिटिएसको टिम त्यहाँबाट झार्की साइडतिर, डिएसको टिम साउदर्न सिटी हस्पिटलको क्लोज भाइ देख्न पाइन्छ, हामी लाइफ स्टाइलको टिम देखिरहेको छु एन्ड यहाँबाट चाहिँ हामी वान बाई वान सबै टिमतर्फ चाहिँ आँखा लगाउनेछौँ। ओके, वी क्यान सी एउटा हाम्रो डिएचको टिम रहेको छ सोनिम नाङ, डेथ विस खेलिराख्नु भएको छ बोबको साथमा भने चाहिँ एउटा हाम्रो डिएचको टिम खेलिराखेको छ। पहिलो जङ्गको क्लोजिङ अब एराउन्ड 3.5 मिनटमा चाहिँ आउनेछ, लेट चाहिँ हाम्रो गेम चाहिँ कसरी चाहिँ फर्दर अगाडिपट्टि बढ्ने छ भनेर चाहिँ डे वानको ओभरअल रिजल्ट हाम्रो डिस्कर्डमा देख्न सक्नुहुन्छ। अदरवाइज हाम्रो अहिले स्ट्रिम पछि पनि देखाइन्छ, नभए ओभरअल सकेसम्म चाहिँ आजको स्ट्रिममा देखाउन ट्राई गर्नेछ भने डिएचको टिम रहेको छ साउदर्न सिटिज, वाईको टिम देख्न पाइनेछ एप्रोच रहनु भएको छ पारा जिडी भेक्सिरहेको छ साथमा, एउटा योद्धा स्पोर्ट्सको टिम क्वारी साइडतिर चाहिँ आफ्नो एउटा एप्रोच देखाउँदै वाईको टिम निकिने राम्रो लाइनअप मध्ये चाहिँ एउटा पर्न सक्छ। सो वाईको टिम पनि एउटा स्लोली स्लोली गर्दै अगाडिपट्टि बढिरहेको छ भने अहिले चाहिँ थ्री म्याङको साथमा चाहिँ आफ्नो जलवा कसेर देखाउनेछ। सो तपाईँले लाइक आन्दै गर्नुहोला, स्ट्रिम अलि आज अलिक बढी डिले रहेको छ, सो अलिकति स्टेप स्टाइम जस्तो कुराहरू चाहिँ नहोस् भनेर। सो यहाँ चाहिँ हाम्रो जिटिएनको टिम प्रेसियस साबु रहनु भएको छ रञ्जन डन, र त्यसरी हाम्रो फ्याङ्कको साथमा ओके, फ्याङ्कको नयाँ इन्ट्री मेबी जहाँसम्म चाहिँ जिटिएनमा रहेको छ फ्याङ्क मैले रिसेन्टली देखिरहेको छु एन्ड अलमोस्ट यहाँ हाम्रो पहिलो जङ्गको क्लुजिन पनि एराउन्ड 2.5 मिनटमा चाहिँ आउने चाहिँ, गेमले पनि अलमोस्ट 3 मिनट चाहिँ कभर गरिसकेको छु। जिटिएनको टिम फिलहाल रहेको छ प्रिजनको साइडतिर, कम्प्लिटली प्रिजनको एरिया चाहिँ एक्वायर गरेर बसिरहेको छ भने हाम्रो हाइपको टिम कता गर्छ भन्ने चाहिँ एउटा क्वेसन चाहिँ रहन सक्छ। एज हाइप फ्यान एज आज एसजी खेलिरहेको छ, डिएच खेलिरहेको छ, एस टू खेलिरहेको छ, अलिकति प्रो टिम्सहरू पनि देख्न चाहिँ पाइएको छ। हाम्रो इन्भिन्सिबल रेडको गेम चाहिँ अलिकति पोस्टपोन गरिएको छ ड्यु टु सम इस्यु, बट त्यो कुराहरू छिटै पनि लाइक हाम्रो इन्भिन्सिबल रेडको गेम पनि छिटै हुनेछ। बट वी क्यान सी हाम्रो किङ्सको टिम नवीन वाइटी एज हाम्रो निक्सन एससी रहनु भएको छ, क्रुज र डेमन वाइटीको साथमा खेलिरहेको छ हाम्रो किङ्सको टिम भने चाहिँ लेट्स सी किङ्सको साइडबाट चाहिँ कस्तो होला गेम देख्न चाहिँ पाइने चाहिँ। डीको टिम पनि रहेको छ, डीको टिम फिलहाल डे विक वानमा डिसेन्ट गेम चाहिँ देखाइरहेको थियो होइन, लेट्स सी आजको दिनमा चाहिँ कस्तो होला गेम चाहिँ देखाउने चाहिँ, कस्तो होला रोटेसन प्रिफर गर्ने चाहिँ। डीको टिम रोजुक साइड गएको छ एन्ड जोन बनेको छ कम्प्लिटली साउथ वेस्ट साइडतिर, सो साउथ वेस्ट साइडतिर जोन परेको कारणले अलिकति रोटेसन देखाउन पर्ने चाहिँ डीको टिमले, अरू टिम्सहरूलाई पनि देखाउन चाहिँ पर्ने हुनेछ। सो फिलहाल डिईको कुरा गर्ने भने चाहिँ हाम्रो ओभरअलमा डिईको टिमको पोइन्ट चाहिँ एराउन्ड ओके 40 रहेको छ एन्ड हेसट्याग 5 रहेको छ भने चाहिँ डिले पुस गर्न पर्ने चाहिँ आज लास्ट डे रहेको छ एन्ड आज हामीले यहाँ थाहा पाउनेछौँ कि कुन टिमले चाहिँ स्कुटर लानेछ। सो त्यो कुरा पनि हामीले थाहा पाउनेछौँ आजको दिनमा। सो वी हेभ एसजी लियोनलाई अलिअलि लुज गरिसकेको छ, हेभेन त्यहाँबाट मेबी चरीलाई अफ जोकर र चरीलाई देखिरहेको थिएँ अलिकति मिछड भएको छ, बट एसजीको टिम डोको साथमा रहेको छ, लेट्स सी डोको साथमा चाहिँ कस्तो होला गेम देखाउने चाहिँ छ। एज एसजीको ओके जोकर रहेको रहेछ, एज हाम्रो हेभेनलाई पनि देख्ने चाहिँ पाइनेछ, सिङ्गल क्याजुअलिटीको साथमा देख्न पाइन्छ नि हाम्रो हाइपको टिम
जहाँसम्म चाहिँ एसनाईको सर्टतिर देखिरहेको छु जीवन क्रेजी सियाम रियु र त्यसरी हाम्रो गुर्खा खेलिरहनु भएको छ ओके नट ब्याड ओके गुर्खाको साथमा चाहिँ देख्न पाइनेछ हाइपको टिमलाई सो लेट्स सी हाम्रो हाइपको टिमको चाहिँ कस्तोवाला पर्फर्मेन्स रहने चाहिँ आजको दिनमा सो वी हेभ गुर्खा वाइटी जीवन क्रेची रु सिएमको साथमा चाहिँ हाइपको टिम खेलिरहेको छन् हाइपको टिमको मेबी आँट चाहिँ अलि अर्लियर रोटेसन चाहिँ देखाउन पर्ने रहेछ टु हर्स जोन्स अलिकति छिटो रोटेसन देखाउन पर्ने हुन्छ सो हाइप नजिक अर्को टिम पनि झरेको जस्तो मानिरहेको थियो रिसेन्टली इज आइएम नट स्योर बट हाइपको टिम लगतै अर्को टिमलाई पनि क्लोज बाई चाहिँ देख्न पाइएको थियो सो 16 टिम स्टिल रहेको छ 61 प्लेको साथमा सो लेट्स सी यहाँ हाइपको टिमको चाहिँ कस्तोवाला फर्दर जर्नी चाहिँ देख्न पाइनेछ हाम्रो एसको टिम चाम्बु देख्न पाइनेछ दिपेश रहनु भएको छ डिस्पोर्ट चाहिँ हाम्रो अंशुलको साथमा चाहिँ एसको टिम खेलिरहेको छ नि पहिलो जङ्गको क्लोजिङ पनि अलमोस्ट अबको 20 सेकेन्ड्समा चाहिँ आउनेछ सो तिनवटा ग्रुप रहेको छ तिनवटा विनर हुन्छ स्कुटरको सो एन्ड त्यहाँबाट चाहिँ हाम्रो विनरहरूले चाहिँ स्कुटर पनि पाउनेछ एज आफै लाइक लिन चाहिँ आउनु पर्ने छ यसको टिम त्यहाँबाट रहेको छ पहिलो जङ्गको क्लोजिङ अब अलमोस्ट यहाँ आउनेछ गेमले पनि अलमोस्ट 6 मिनट चाहिँ टच गर्न पुगिसकेको छ हामी बाई द वे जोन पनि देखाउँदै जान्छौँ सो सिङ्गल पिओबी रहेको छ बट सकेसम्म ब्याकग्राउन्डमा अलिक राम्रो कुरा गर्न ट्राई गरिएको छ सो यहाँ हाम्रो यसको टिम यहाँबाट चाहिँ मुभ गर्न पर्ने छ जोन कभर अप गर्न एराउन्ड 2200 मिटर चाहिँ कभर अप गर्न पर्ने देखिएको छ भने चाहिँ वी हेभ डिटिएसको टिम एज वी क्यान सी योद्धा रहनु भएको छ फायरमुन डिकाबाट मसरुमको साथमा डिटिएसको टिम रहेको छ नि हामी यहाँबाट जोन देख्न पाइएको छ एज डीको टिम अलमोस्ट जोन कभर अप गरिसकेको छ नि बाकीको टिम एज एलएसको टिम देखिरहेको छु रहेको छ कम्प्लिटली प्रिमोको साइडतिर फिफ्थ गियर मिलिट्री बेस बाई द वे टच गरे जस्तो लाएन एज कम्प्लिटली फेरि फायरको साइडतिर देखिरहेको छु वाईको टिम 3 म्याङको साथमा रहेको छ क्वारीको साइड एलएसको टिम देख्न पाइने चाहिँ स्टिल 4 म्याङको साथमा स्लोली प्रिमोको साइडतिर मुभ गरेको छ नि मेबी यो जहाँसम्म लाग्छ जोन चाहिँ ब्रिजको क्लोज भए सकिने चान्स निकै नै हाई चाहिँ रहेको छ हेभी नेक्स जोकरको साथमा एसजीको टिमको चाहिँ फर्दर गेम रहनेछ एज एसजीको गेमहरू पनि त्यति राम्रो वेमा चाहिँ गएको थिएन एज डे वानको कुरा गर्ने भने चाहिँ एसजीको टिमको अलिकति कम पोइन्ट रहेको थियो अराउन्ड 23 पोइन्ट्स एसजीको टिमको साइडबाट रहेको थियो एसजीले आज अलि आफ्नो साइडबाट पुस गर्न पनि छ पोइन्ट्सहरू सकेसम्म धेरैभन्दा धेरै कलेक्ट गर्न पनि चाहिँ देखिएको छ अनि हाम्रो हेसट्याग वानमा रहेको छ ब्याड कप सेकेन्डमा चाहिँ हाम्रो किङ्स नेपाल थर्डमा चाहिँ हाम्रो एस2 स्पोर्ट्स अनि थर्डमा रहेको छ हाम्रो एस2 यसरी हाम्रो फोर्थमा रहेको छ र डिफ्टर्स एज फिफ्थमा चाहिँ डेडा गाइज रहेको छ एन्ड यो टिम्स मध्ये एउटा टिमै देख्न पाइन्छ होला अर चारवटा म्याचमा एउटा टिमले कुनै हाई पोइन्ट्स कलेक्ट गर्यो भने चाहिँ मेबी एसजी एज बाकी टिमको लागि चान्सेस रहने चाहिँ पहिलो जङ्गको क्लोजिङ आइसकेको छ एज गेमले पनि 7 मिनट्स चाहिँ टच गरेको चाहिँ देख्न चाहिँ पाइएको छ सो 7 मिनट यहाँबाट गेमले कभर गरिसकेको छ एन्ड ब्याड कप्सको टिम यहाँबाट चाहिँ स्लोली मेबी मिलिट्री साइडतिर चाहिँ आफूलाई चाहिँ एउटा एप्रोच देखाउनेछ ब्ल्याक स्पाई रनर र जिरिङको साथमा ब्याड कप्सको टिम खेलिरहेको छ भने यहाँबाट हाम्रो ब्याड कप्सको टिमले चाहिँ अब जोन कभर अप गर्न पर्ने हुन्छ ब्याड कप्स फिलहाल कप्स भएको छ सो कप्स बलाम एज कप्सको टिम देख्न पाइनेछ जिरोन राणा मास्क जस्तै हाम्रो स्पाइकको साथमा इफ आइम नट रनिङ यहाँ खेलिरहेको छ बाई द वे हाम्रो ब्ल्याक हुनुहुन्छ जेरिन राणा र स्पाइकको साथमा मास्क हुनुहुँदो रहेछ ओके यहाँ हाम्रो ब्याड कप्सको टिम स्लोली मुभ गर्दैछ एसटुको टिम असल देख्न पाइन्छ भाइपर रहनु भएको छ पेसलेस र मामाको साथमा खेलिरहेको छ सो यहाँबाट चाहिँ हाम्रो एसटुको टिम पनि स्लोली मुभ अन गर्दै एज जोन कभर अप गर्न पनि देखिएको छ एराउन्ड 2000 मिटर्स कभर गर्नुपर्ने हुन्छ कि एज हाम्रो टिडिपीको टिम रहेको छ ग्याङस्टर शेर्पा लेमन सलाद एज हाम्रो सागरको साथमा खेलिरहेको छ हाम्रो टिडिपीको टिम भने चाहिँ लेट्स सी हाम्रो टिडिपीको चाहिँ कस्तोवाला गेम रहनेछ सो यु क्यान सी हाम्रो टिडिपीको टिम रहेको छ फिलहाल ब्रिजको क्लोज वाइज गएको थियो सेल्टर साइडबाट अलिकति क्विक रोटेसन देखाउँदै एज अगेन्स्टमा रहेको छु वाईको टिम एज वाई पनि देख्ने चाहिँ पाइनेछ एज पोलिजनले अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ एज गेमले पनि 8.5 मिनट चाहिँ कभर गरेको देख्न पाइन्छ फिलहाल कुनै टिमको एक्जिट रहेको छैन एन्ड कुनै टिम चाहिँ फिलहाल आफ्नो क्याजुअलिटी पनि त्यति हेभी वेमा चाहिँ देखाएको छैन सो टिम्सहरू अलिकति प्रोटेक्टिभ वेमा अलिक सर्भाइभल पोइन्ट्स निकाल्न चाहिँ ट्राई गरिरहेको छ अनि सागर देखिरहेको छु विथ द्याट एम्फोरेज एसकेएस पनि रहेको छ हातमा एज हाम्रो टिडिपीको टिम लेट्स सी आज चाहिँ कस्तो होला पर्फर्मेन्स देखाउने चाहिँ नियर बाई जिटिएनको टिम पनि रहेको छ कम्प्लिट प्यासिभ गेम गइरहेको छ कम्प्लिट टिम्सहरू चाहिँ अलिकति प्यासिभ वेमा चाहिँ आफ्नो गेम देखाइरहेको छ भने गेमले पनि अलमोस्ट यहाँबाट चाहिँ 9 मिनट्स चाहिँ कभर गर्नेछ सो वी क्यान सी साबु अगाडिपट्टि बढ्दै प्रिसियस रहनु भएको छ रञ्जन टर्न र फ्याङको साथमा चाहिँ देखिरहेको छ हाम्रो जिटिएनको टिमले एज डीको टिम क्लोज बाई देख्न पाइने चाहिँ टिडिपी रहेको छ जिटिएन मेबी हुनसक्ने चान्सेस निकै नै हाई सो फिलहाल चलिरहेको छ टिभीएस एन्ड्रोइड 125 प्ले स्मार्ट प्रेजेन्ट सुपर स्क्वाड पब्जी मोबाइल च्याम्पियनसिप अर्गनाइज बाई गुड गेमिङ कम्पनी भने हाम्रो कम्ब्याट ब्लूको डे 2 फाइनल्स चाहिँ चलिरहेको छ ओभरअलमा डे 4 एज कम्ब्याट ब्लूको चाहिँ डे 2 चलिरहेको छ सो सबैले आफ्नो टिमलाई ह्यासट्यागको साथमा सपोर्ट देखाउन नबिर्सिनु होला सो हाम्रो इन्भिन्सिबल रेडको गेम चाहिँ पोस्टपोन भएको छ सो त्यो कुराहरू बार बार मैले एनाउन्स गरिरहेको छ र भनिरहेको छ सो यहाँ चाहिँ हाम्रो अनटप देख्न पाइने चाहिँ हाम्रो इलिजन एज हाम्रो सिफु र फ्र्याकको साथमा डीको टिम खेलेको छ भने चाहिँ सो डीको टिम फिलहाल त्यहाँबाट चाहिँ
कम्प्लिटली होल्ड गरेर बसिरहेको छ, जिटिएनको टिम पनि रहेको छ। रन्जन डन डाउन फिनिस निकाल्ने सागरको थ्रुबाट स्टिडिपीको लागि पहिलो गेल, एज जिटिएनले आफ्नो पहिलो क्याजुअलिटी चाहिँ फेस गर्न परेको छ। प्रिसियस एज हाम्रो फ्याङ देख्न पाइन्छ साबको साथमा जिटिएनको टिम खेलिरहेको छ, टिडिपी विथ द्याट टू, ओके टू किल्स अलरेडी निकालिसकेको छ आफ्नो साइडमा। चाहिँ अलिकति राम्रो सुरुवात चाहिँ टिडिपीले बनाइसकेको छ। स्टिल गेममा 16 टिम 58 प्लेयर चाहिँ देख्ने चाहिँ पाइने छ। सो तिनी प्यासिभमा गएको छ मलाई जहाँसम्म लाग्छ, जुन चाहिँ जुन एरियातिर हाम्रो अलिपट्टि पिओपी भइरहेको छ, डी र टिडिपीको साइडतिर बन्छ कि जस्तो लागिरहेको छ। जोन हेर्ने हो भने चाहिँ अलिकति मिलिट्री आइल्यान्ड पनि कभर गरेको छ, हाम्रो मेन आइल्यान्ड पनि कभर गरेर बनेको फिक्सिङ जोन अलिक ती एउटा हार्डसिप आयो भने चाहिँ कम्प्लिटली ब्रिजको साइडतिर जाने चान्सेस पनि निकै नै आइरहेको छ। सो किङ्सको टिम देखिरहेको छ क्लोज बाई ब्रिज एरियातिर आफ्नो एप्रोच देखाइसकेको छ, भने त्यहाँबाट ब्याड कप्स टिमले चाहिँ ब्रिज क्याम्प फेस गर्नुपर्ने चाहिँ फिफ्थ गेयरको टिम अगेन्स्टमा रहेको छ। टिडिपीको टिम देख्न पाइनेछ, एज वाई पनि देखिरहेको छ, डिक्टीको टिम देख्न पाइन्छ, डिआजको साइडबाट क्वारी साइडतिर एउटा एप्रोच देखाइन्छ भने चाहिँ हाम्रो डिटिएसको टिम पनि देखिरहेको छ, एसटोको टिम पनि रहेको छ। सो हाइपको टिम अलिकति लेट रोटेसन देखाउँदैछ। आज खेलिरहेको टिम्सहरूको म भरेर नाम लिइदिन्छु, कप्स रहेको छ किङ्स नेपाल डी, वी हेभ जिटिएन एस टू स्पोर्ट्स हाइप रहेको छ, डिक्टे हुँदा जस्तै हाम्रो टिडिपिएस हाम्रो लाइफ स्टाइल ड्रिम ह्याकर्स स्काइलाइट्स गेमिङ एज द डिफ्टर्स फिफ्थ गियर र यङ वान स्लट चाहिँ रहेको छ। अनि अब हाम्रो ब्रिज साइडतिर देखिरहेको छ ब्याड कप्सको टिम फिलहाल होल्ड गरिरहेको छ। सो ब्याड कप्सको टिम इज अगेन्स्टमा रहेको छ हाम्रो फिफ्थ गियरको टिम। सो ब्याड कप्स अलिकति बानी बसिसकेको छ, बट कप्स भन्ने बानी राख्नु भन्ने छ अब चाहिँ। सो कप्सको टिम अगेन्स्टमा रहेको छ हाम्रो साइड साइडको एक्सनमा हट्छ क्या चाहिँ। सो कप्सको टिम यस त्यहाँबाट चाहिँ हाम्रो अगेन्स्टमा रहेको छ फिफ्थ गियरको टिम। सो दुइटा टिमको बिचबाट क्रास एनी टाइम चाहिँ रहन सक्छ। वी हेभ स्पाई, ओके स्पाई देख्न पाइन्छ, कम्प्लिटली होल्ड गरेपछि राख्नु भएको छ भने आज चाहिँ हाम्रो लास्ट डे रहेको छ कम्ब्याट ब्लूको। यहाँबाट जुन टिमले चाहिँ हाइएस्ट पोइन्ट कलेक्ट गर्छ दे विल गेट द ब्लू स्कुटर एज हाम्रो अब त्यसलाई कम्ब्याट ब्लू भन्ने चाहिँ हामीले चाहिँ, बट त्यसलाई चाहिँ हामीले क्याप्टेन अमेरिका थिम भन्न मिल्छ। अनि एउटा एडिसन रहेको छ थिम एडिसन भन्न मिल्छ। सो त्यो एडिसन चाहिँ यहाँबाट एउटा टिमले चाहिँ लैजानेछ, कुन टिमले लैजानेछ स्टिल चारवटा गेम रहेको छ, हाइएस्ट पोइन्टले लैजानेछ लाइक ह्यासट्याग टूदेखि ह्यासट्याग 16सम्मको टिमले चाहिँ स्कुटर पाउँदैन, जस्तो ह्यासट्याग वानले मात्रै पाउनेछ। सो टिम्सहरूले चाहिँ राम्रोसँग खेलाउन पर्ने हुन्छ, स्टिल ह्यासट्याग वानको लागि चाहिँ गोल राख्न पर्ने हुन्छ। सो लेट्स सी, स्टिल चान्सेस रहेको छ बटमको टिमलाई नि माथि आउने चान्स हाई रहेको छ, बट लेट्स सी यहाँबाट चाहिँ हाम्रो एसजीको टिम चाहिँ कसरी चाहिँ मुभ अन गर्ने चाहिँ। डिएसको टिम नाङ सोनिम दे ट्विस र बोपको साथमा, बट जोकरको थ्रुबाट बोपलाई डाउन निकालिन्छ। डिएसको लागि क्याजुअलिटी फिनिस अप पनि गरिनेछ, एसजीको साइडमा पहिलो किल त्यहाँबाट चाहिँ आउनेछ। वी क्यान सी डिएसको टिम थ्री म्यानको साथमा कन्भर्ट, जोकर र हेभिङको साइडबाट चाहिँ स्टिल यहाँ फाइट कन्टिन्यू गर्नेछ, बट जोकरको साइडबाट डिपीबाट निकै राम्रो स्प्रे गएको छ एन्ड बोपलाई डाउन फिनिस इजिली निकालिनेछ भने चाहिँ एसजीको टिम टू म्यानको साथमा, डिएसको टिम अब त्यहाँबाट थ्री म्यानको साथमा कन्भर्ट रहने एज दोस्रो सर्कलको क्लोजिङ पनि त्यहाँबाट चाहिँ अबको 10 सेकेन्डमा चाहिँ आउने चाहिँ छ। सो 10 सेकेन्डमा हाम्रो दोस्रो सर्कलको क्लोजिङ एज गेम चाहिँ अलिकति प्यासिभ वेमा चलिरहेको छ, मैले मेन्सन गरिरहेको छु। फाइनल्स रहेको छ, कुनै टिमले अलिकति एग्रेसन देखाएको छैन, एज डे वानमा देख्न पाइएको थियो, बट डे टूमा चाहिँ टिम्सहरू प्यासिभली खेलिरहेको छ, अलिक प्यासिभ वेमा आफ्नो गेम कन्टिन्यू गरेको देख्न पाइन्छ भने चाहिँ त्यो चाहिँ माझमा हाम्रो दोस्रो सर्कलको क्लोजिङ आएको छ। नाङ देख्न पाइने चाहिँ सोनी डेथविस र बोपको साथमा खेलेको थियो नि, सिङ्गल क्याजुअलिटी यहाँ फेस गर्न परेको छ। 13 टिम्स रहेको छ स्टिल गेममा, सरी बाई द 13 मिनट्स यहाँ गेमले कभर गरिसकेको छ, माई ब्याड 16 टिम त्यहाँ रहेको छ। डेथ विस विद एक क्याम एज हातमा एम4 पनि रहेको छ। प्रिसियसलाई देख्न पाइन्छ जिटिएनको साथबाट, एज रन्जन डन चाहिँ लुज गरेको छ हाम्रो जिटिएनको टिम। सो जिटिएन फिलहाल 3 म्यानको साथमा, फेरि बारको एजतिर देख्न पाइन्छ, रिभर्स साइडतिर चाहिँ देख्न पाइनेछ हाम्रो जिटिएनको टिम कम्प्लिटली 3 म्यानको साथमा सिङ्गल प्लेयर लुज गरेको थियो। अनि नियर बाई हाम्रो टिडिपीको टिम एज बाकीको टिम्सहरू पनि मुभ गर्नेछौँ। सो वी हेभ ब्याड कप्स कम्प्लिटली मिलिट्रीको साइडमा स्टिल होल्ड गरिरहेको छ, अगाडिपट्टि बढ्न पनि हुन्छ, बट जुन यता आयो भने चाहिँ ब्याड कप्सलाई निकै राम्रो अपर्च्युनिटी रहनेछ एज यो गेम आफ्नो साइडमा तान्नको लागि, बट एउटा जोनको हार्डसिप नआएसम्म चाहिँ त्यो कुरा पोसिबल चाहिँ रहनेछ होइन। सो टिम्सहरूले चाहिँ अलिकति चाहिँ आफूलाई मिलिट्री साइडतिर पुस गर्ने चाहिँ अलिकति वातावरण चाहिँ बनाउन पर्ने हुन्छ, त्यो हार्डसिप आयो भने चाहिँ के भन्ने कुरा हुन्छ, कम्पिटेटिभमा जे पनि हुनसक्छ। सो त्यही भएर चाहिँ टिम्सहरूले त्यो हिसाबले चाहिँ आफूलाई रेडी गर्नुपर्ने हुन्छ। एज 14 मिनट्स यहाँ गेमले कभर गरिसकेको छ, ब्याड कप्स टिम कम्प्लिटली होल्ड गर्दै, बट त्यसै माझमा हाम्रो वाईको टिमको एक्सन रहनेछ, ओके यो वान स्लटको टिम त्यहाँबाट एक्सनमा आउँदै सुलेट चाहिँ यो वान स्लट विकेन सी एजको टिम त्यहाँबाट चाहिँ डिस्पोर्टलाई लुज गरेको छ, कम्प्लिटली एजमा यो टिमलाई दिइरहेको छ। वाईको टिम त्यहाँबाट पार्ट लाइक हाम्रो बाण हाउसको एरियाहरू होल्ड गरिरहेको छ, लेट्स सी मिड रेन्जको फाइट रहेको छ। यसको टिम फिलहाल कम्प्लिटली एजतिर एज कम्प्लिटली रिभर्स साइडतिर देख्न पाइएको छ, फार्म रिज भन्छ एक्ज्याक्टली यो ठाउँलाई चाहिँ, सो फार्म रिजको साइडतिर
यतातिर देख्न चाहिँ पाइनेछ। सो वाइडीको टिम अगेन्स्टमा जोनको एज रहेको छ, लेट्स सी हाम्रो थर्ड सर्कल चाहिँ आँडा कसरी फर्म हुनेछ। गेमले पनि त्यहाँनिर चाहिँ 15 मिनट्स अलमोस्ट कभर गर्न पुगिसकेको छ। बाबाजी देन पाइनेछ, हाम्रो मेजर जी हुनुहुन्छ किङ जी एज हाम्रो गोल्ड जीलाई इफ आइम नट रङ। यहाँ चाहिँ वाइयोको टिमको चाहिँ अब यहाँ रोटेसन रहनेछ टु आर्ट्स जोन एज हाम्रो थर्ड सर्कल त्यहाँ फर्म भइसकेको छ। अब यहाँ अलिकति सिफ्ट आएको छ नर्दर्न साइडतिर, जो क्यान यो टिममा चाहिँ जोन रहेको छ, सेन्टर रहेको छ। बट लेट्स सी त्यो सेन्टर एरिया चाहिँ कसरी चाहिँ एक्वायर गर्छ, कसरी त्यो सेन्टर एरिया चाहिँ होल्ड गरेर बस्छ डिईको टिमले। यस त्यहाँनिर जोन चाहिँ मलाई अलिकति साउथर्न साइडतिर आएको भए चाहिँ राम्रो देखिन्थ्यो, राम्रो फाइट्सहरू देख्न पाइन्थ्यो होला। बट अब चाहिँ टिम्सहरू चाहिँ कम्प्लिटली ओपनमा आएको छ, कम्पाउन्ड एरिया अलिकति कमै देख्न पाइनेछ। एन्ड अब चाहिँ अलिकति ओपन फाइट त्यहाँबाट हाइपको साइडबाट डिटिएसको डिकावालाई चाहिँ फिनिस अप निकालिनेछ। हाइपको लागि त्यहाँबाट आउनेछ आफ्नो साइडमा किल्स। एज वी क्यान सी ब्याड कप्सिटी फिफ्थ गियरको अगस्टमा एक्समा पुग्दैछ। वाइको टिम किङ्सको क्लोज बाई देख्न पाइएको छ भने वी क्यान सी क्याँ चाहिँ हाम्रो फिफ्थ गियरको टिमले चाहिँ ब्याड कप्सको अगेन्स्टमा चाहिँ एक्सन निकाल्नै पर्ने हुनेछ। अलमोस्ट हाम्रो थर्ड जोनको क्लोज अबको एक मिनटमा आउनेछ। जेडिङको त एउटा क्लोज एभरेज स्पाई पनि देख्न चाहिँ पाइनेछ। हाम्रो हेलियोस देखिरहेको छु डाकुको साथमा, सुमन त्यहाँ हाम्रो मेबी फ्रेन्जीलाई चाहिँ लुज गरेको छ फिफ्थ गियरको टिम। अब टुमाको साथमा फिफ्थ गियरले चाहिँ आफ्नो गेम देखाउनु पर्ने हुन्छ। यदि स्ट्रिम मन परिरहेको छ प्लिज लाइक हान्न नबिर्सिनु होला, इन्स्टाग्राम पनि गरेर फलो गरिदिनु होला। अलमोस्ट हामीलाई 50 सब्सक्राइबर चाहिएको छ 5K को लागि, 5K पनि त्यहाँबाट चाहिँ कम्प्लिट गराइदिनुहुन्छ भन्ने चाहिँ आशा राख्दछु। 54 प्लेयरमा चाहिँ यहाँ गेम कम्प्लिट भएको छ। 16 टिम स्टिल देखिरहेको छु। हेलियोस देख्न पाइनेछ हाम्रो स्पाई देख्न सकिन्छ, स्पाई उद्योग एम4 एज एक्याम रहेको छ। डाकुलाई मेबी इजिली डाउन फिनिस चाहिँ गर्न सकिन्छ, बट ब्ल्याक भेकल लिएर चाहिँ मेबी यहाँ चाहिँ मुभ आउट गर्न चाहनुहुनेछ फिफ्थ गियरको टिम। मेबी यो फाइट सल्टाएर चाहिँ अगाडि आफ्नो फर्दर एप्रोच देखाउनेछ। 2v4 को फाइट रहेको छ, इजिली निकाल्न सक्छ। बट कसरी चाहिँ यो फिफ्थ गियरको टिमले चाहिँ यदि यो फाइट कन्भर्ट गर्यो भने चाहिँ अलिकति ब्याड कप्सलाई चाहिँ अलिकति अप्ठ्यारो रहन्छ। टेबल टपमा ब्याड कप्सको टिम रहेको छ, इज ब्याड कप्सको टिमले चाहिँ यो गेम लुज गर्नु भनेको चाहिँ आफ्नो #1 पोजिसन पनि लुज गर्ने। यदि किङ्सको टिम पनि आफूलाई पचाउँदैछ, बट ओके त्यहाँ डाकुलाई डाउन निकाल्छ। स्पाइकको साइडबाट निकाल्ने राम्रो फ्ल्याङ्क भन्न मिल्छ, हाम्रो राणा अगाडिपट्टि बढ्दै 1v4 को फाइट निकाल्नु पर्ने छ। त्यहाँ हाम्रो हेलियोसलाई पनि लेट्छ, हेलियोसले त्यो फाइट चाहिँ कसरी चाहिँ निकाल्नु छ। ब्ल्याक अगाडिपट्टि बढ्दै हातमा एक क्याम रहेको छ, इजिली टेक डाउन गरिनेछ। एज ब्याड कप्स टिमलाई दोस्रो खेल फिफ्थ गियरको टिमको चाहिँ एक्जिट रहनेछ आजको दिनलाई जी फिफ्थ गियर। अब यहाँ ब्याड कप्स टिमले चाहिँ 2 किल्स निकालिसकेको छ। थर्ड जोनको क्लोजिङ पनि गेममा चाहिँ आउनेछ। एज वी क्यान सी यहाँ चाहिँ हाम्रो वी क्यान सी एउटा गेमले पनि अलमोस्ट 17 मिनट्स कभर गरिसकेको छ। एन्ड फिफ्थ गियरको टिमको चाहिँ गेमबाट एक्जिट रहनेछ उता डानिकल्सबाट गयो। एउटा हाम्रो डेक्टीको साइडबाट चाहिँ फिनिक्स साइडबाट 1v2 आउनेछ। ओके निकै राम्रो स्प्रे उता डिपी एकमा चेन्ज भनिन्छ। फायर मुन रहेको छ अगाडिपट्टि पुस निकाल्दै, एज बकेको छ हातमा एउटा डेक्टीको टिम चाहिँ अगाडिपट्टि बढिसक्यो। टोटल ओपी देख्न पाइनेछ, पुस निकालेको छ, ट्रबलमा रहेको छ त्यहाँ हाम्रो टिम अगेन्स्टमा। वी हेभ डिटिएस, डिटिएसको फायर मुन त्यहाँबाट फल ब्याक निकाल्दै फाइट अभोइड गर्न चाहनुहुन्छ। बट अघि नियर भएको टिम पनि रहेको छ, एउटा अलिकति अप्ठ्यारो सिनारियो पर टिम डिटिएस। डिटिएस यहाँ फल ब्याक निकालेको छ, दोस्रो किल डिक्टीको टिमले निकालिसकेको छ। डिटिएसको लागि चाहिँ अलिकति ब्याड मुभमेन्ट चाहिँ भन्न मिल्नेछ, अलिकति राम्रो गेम गएन। जाहिर गर्नु साइड फिनिस अप निकाल्छ। डिईको टिम क्लोज बाई चाहिँ देख्न पाइएको छ नि, लेट चाहिँ डिईको टिमले चाहिँ यो गेम चाहिँ कसरी निकाल्नेछ। डिईको टिम #5 रहेको छ, टेबल टप हुने चान्सेस यो टिमको लागि छ भने चाहिँ हाम्रो किङ्सको टिम पनि रहेको छ। किङ्सको टिमले यदि आज अलिकति राम्रोसँग गेम्स देखायो भने चाहिँ यस ब्याड कप्सको राम्रो सुरुवात रहिसकेको छ। #1 ब्याड कप्स रहेको छ, #2 हाम्रो किङ्सको अलिक टक्करको मुकाबला पनि देख्ने चाहिँ पाइनेछ आजको दिनमा। एन्ड फोर्थ सर्कल त्यहाँबाट बनेको छ, इलुजन देख्न पाइनेछ अन टप सिफु र फ्र्याकको साथमा। एज यहाँ चाहिँ हाम्रो डिक्टीको टिम फिलहाल फ्रेन्जी देखिरहेको छु। जाइरगढ टोटल ओपी र फिनिक्सको साथमा खेलिरहेको छ हाम्रो टिम डेक्टी। एज हाम्रो वायोको टिम पनि रहेको छ, जोन कम्प्लिट ओपन एज वी क्यान सी जोन पनि एकछिनमा देखाउनेछ। बट अलमोस्ट यहाँ गेमले पनि 18.5 मिनट चाहिँ कभर गरिसकेको छ। टिटिभीको लागि सेन्टर मैले भनेको थिएँ कि सुरुमा चाहिँ टिटिभीको साइडतिर जोन आउँछ भनेर। एन्ड एज यु क्यान सी टिटिभीको साइडतिर जोन आएको छ। एज डीको टिममा एज रहेको छ, डीको टिम अलिकति ओपन एरियामा जान्छ, बट अन टप त्यहाँ सानो जुन सक्ने चान्स निकै नै हाई। एज जोकर र हेभेनको कम्प्लिट बिचमा एज डेक्टीको टिम अगाडिपट्टि बढिसकेको छ। फायर मुन देख्न पाइनेछ, वायोको टिम रहेको छ, डिएचको टिम अगाडिपट्टि बढ्दै हाम्रो डेक्टीको टिम अगाडिपट्टि बढिसकेको छ। फायर स्याक एरियामा सर्ट आउनेछ फ्रेन्जी गएको छ, फ्रेन्जी ट्रबलमा फिनिक्स अगाडि धेरै छ। बट फ्र्याक भइको छ, अब हेभेन एक्सलाई डाउन निकाल्छ फिनिक्स, के फिनिक्सलाई पनि डाउन चाहिँ निकालिनेछ। डिक्टीको टिम ट्रबल एउटा प्लेयर डाउन देखिरहेको छ, एउटा प्लेयर निकाल्ने कम एसपीको साथमा अन टप अगाडि बढ्दै यस एउटा किल सेकर गर्नेछ। जोकर जो सोलो प्लेयर फ्रम टिम एसजी, एसजीको साथबाट लास्ट एउटा प्लेयर चाहिँ हाम्रो अब चाहिँ जोकर रहनुहुनेछ। सोनी अगाडिपट्टि बढिसक्नु भएको छ, टिटिभीको एउटा निकै नै राम्रो लोकेसन रहेको छ। कसरी होल्ड गरेर बस्छ, कसरी त्यो एरिया चाहिँ एक्वायर गर्छ, बट त्यहाँनिर हाम्रो डेटीको अगेन्स्टमा ब्याक टु ब्याक सर्ट चाहिँ आइरहेको छ। सो अलिकति
सराउन्डिङ चाहिँ हेर्न पर्ने हुन्छ हाम्रो डेक्टीको टिमले, बट प्यासिफिस्टको साइडबाट टर्टल ओपी लडाउन निकाल्छ, क्रुजको साइडबाट हन्ट्रेस लडाउन निकाल्छ, सिफुको साइडबाट जीवन क्रेजीलाई, एज रियुको साइडबाट ट्रेडमा सिफुलाई चाहिँ डाउन निकाल्छ। डीको टिम चाहिँ हाइमको अगेन्स्टमा एक्सनमा आउँदै दुईवटा बिग नेमहरू चाहिँ एउटा एक्सनमा आएको छ, जीवन क्रेजी र रियु डाउन, एज असियामले र हाइपले को गुर्खा वाइटीलाई चाहिँ फाइट निकाल्न भन्छ। डीको त्यहाँ हाम्रो फ्र्याक्चर अगाडिपट्टि बढ्दैछ, बट ओके फ्र्याक्चर डाउन निकालिनेछ, यस त्यहाँबाट चाहिँ रिउलाई फिनिस अप निकाल्दै सिएमको साइडबाट निकाल्न हाम्रो डाउन। अब सिएमले चाहिँ आफूले हिल गर्नुपर्ने हुन्छ, 2v3 फाइट अगेन्स्ट टिम डी अन टप क्लुजिङ निकाल्नु पर्छ। गुर्खाको साइडबाट त्यहाँबाट जीवन क्रिजीलाई रिभाइभ चाहिँ दिनेछ, बट लेट्स सी डीको फ्र्याक्चरले चाहिँ रिभाइभ पाउनुहुनेछ कि पाउनु हुने छैन भन्ने हुन्छ, बट ओके सर्ट आउनेछ सिफु डाउन, यस त्यहाँबाट हाम्रो अन टप सोलो प्लेयर डीको साइडबाट रहनुहुनेछ। डीको साइडबाट सिम्पल चोक भएको छ, यस त्यहाँबाट चाहिँ फल ब्याक निकाल्नु भन्दा चाहिँ बट फाइटको लागि चाहिँ अगाडि बढेको भए चाहिँ बेटर हुन्थ्यो होला, बट हाइप एउटा निकै राम्रो इन्ट्रीको साथमा अन टप एज अ सोलो प्लेयर सिएम डाउन रहेको छ, रिभाइभको लागि हाम्रो हाइपको मेम्बर अगाडिपट्टि बढ्ने थियो। सो लेट्स सी अब यहाँ चाहिँ हाम्रो डिई अन टप सरले चाहिँ आफ्नो टिममा कतिको फर्दर चाहिँ पुस गर्नुहुनेछ। हाम्रो एसजीको साइडबाट जोकर एज अ सोलो प्लेयर टुकल्स निकालेको छ, ड्रिम ह्याकर्स टिम पनि विदाउट जिरो चाहिँ गेमबाट एक्जिट निकाल्नेछ, टप 14 गेम रहनेछ। यस ग्याङस्टरको साइडबाट नवीन वाठीलाई डाउन निकाल्छ, टिडिपीको टिम त्यहाँ हाम्रो किङ्स अगेन्स फाइट निकाल्दै जोकरको साइडबाट प्र्याक्सरलाई चाहिँ फिनिस अप निकालिनेछ। डिक्टीको टिम देखिरहेको छु एज डिटिएनको साबो पनि त्यहाँबाट स्लोली अगाडिपट्टि बढ्दै, बट जोकरको लागि आउनेछ एउटा डोमिनेसन विथ द्याट 3 kills। एज हाम्रो टिडिपीको टिम सागर देख्न पाइन्छ, लेमन सला शेर्पा र ग्याङ्कसको साथमा 5 kill निकालिसकेको छ। टिडिपीको टिम अन मुड देखिरहेको छ, यसको टिम रहेको छ 5 सर्कल त्यहाँबाट फर्म हुँदैछ। अबको 1.5 मिनटमा चाहिँ हाम्रो जोनको क्लोजिन पनि आउनेछ, यदि मन परिरहेको छ नेसन प्लिज लाइक गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला, एन्ड आफ्नो फेभरेट टिममा चाहिँ ह्यासट्यागको साथमा सपोर्ट देखाउन पनि नबिर्सिनु होला। सो त्यहाँ हाम्रो फिलहाल एउटा प्रिसियस डाउन रिभाइभको लागि त्यहाँ हाम्रो फ्याङ रहनु भएको छ। सो अब कम्प्लिट ओपनमा जोनको एउटा सिफ्ट आएको छ, अलमोस्ट 250 meters चाहिँ एउटा जिटिएनको टिमले कभर अप गर्नुपर्ने हुनेछ। अनि मामाको साइडबाट भेक्सिरा डाउन निकालिन्छ, असरको साइडबाट हन्ड्रेड डाउन निकाल्छ, मर्सी M4 सिङ्गल ट्यापको सर्टमै जान, फायर मुने चाहिँ सोलो प्लेयर फ्रम टिम डिटिएस हाम्रो जाइरो कट पनि देखिरहेको छु, एलएसले जोन कभर अप गर्न पर्छ, क्रुज देखिरहेको छु, उता डिपी अगाडिबाट सर्ट्सको लागि ट्राई गर्थ्यो, कपल अफ डाउन फेस पनि गरेको थियो, अनि कपल अफ डाउन्स निकालेको थियो यो टिमले। सो वी क्यान सी हाम्रो किङ्सको टिम अगाडिपट्टि सर्टकलाई ट्राई गर्दै लेमन सलात रहेको छ, असलो पी अगाडिपट्टि बढिसक्नु भएको छ, 2 kills लागि मामा डाउन देखिन सकिन्छ, जोन कभर अप गर्न पर्ने एस्टोको टिमलाई, बट एस्टोको टिमलाई निकै नै ह्युज लाइनअप चेन्जेस रहेको छ, बट किङ्सको साइडमा जोन आएको छ। सो किङ्सको लागि एउटा निकै राम्रो अपर्च्युनिटी आफूलाई #1 धकाल्नको लागि, बट कसरी चाहिँ सक्छ भन्ने चाहिँ कुरा भन्छ। एस्टोको साइडबाट मामा डाउन, टप 13 र टप 14 फिलहाल गेम रहेको छ, वायरको टिम जोन जान पर्ने हुन्छ, अलमोस्ट म्याक्सिमम् टिम्स एज म्याक्सिमम् प्लेयर्सहरू जोन बाहिर रहेको छ, एन्ड जोन बाहिर भएको कारणले चाहिँ जोन इन्ट्री अलिक मुस्किल रहनेछ। कम्प्लिटली ओपन एरियामा एज अ भेकल लयो भने ब्लास्ट आउट हुन सक्ने चान्स निकै नै हाई, एज ओपनमा गएर स्मोक हान्दै गयो भने ऱ्यान्डम सर्ट चारैतिरबाट आउन सक्छ, सो अलिकति अप्ठ्यारो सिनारी। यहाँ टिडिपीको अगेन्स्टमा एलएसको स्ल्याम आउनेछ, सागर त्यहाँबाट बान हाउसको साइडतिर, अब यहाँ चाहिँ बाहिर वेयर हाउसको साइडतिर, माई ब्याड एज वेयर हाउसको साइडतिर सागर रहनु भएको छ, अगाडिपट्टि बढ्न पर्ने हुनेछ। एज एलएसको टिम त्यहाँबाट ग्याङ्स्टर पनि रहेछ, लेमन सला जिटिएनको टिम कम्प्लिट ओपन अगाडिपट्टि बढ्दै, एज डेमन वाइटीको साबाट त्यहाँबाट फिनिस अप निकालिन्छ हाम्रो एसटोको प्लेयर, त्यहाँबाट हाम्रो एसजीको जोकरलाई फिनिस अप निकालिन्छ गुर्खाको साबाट, एन्ड एसजीको लागि चाहिँ यो गेमको जर्नी चाहिँ सकिनेछ। सो हाम्रो कपाल अफ नेड जानेछ सागरको थ्रुबाट, एज टिडिपीको लागि एउटा निकै राम्रो गेम आइसकेको छ, बट अब अलिकति पोजिसनको लागि चाहिँ अगाडि बढ्न भनेछ किङ्सको साबाट निक्सन डाउन, यो त स्पोर्ट्स विदाउट सिङ्गल गेमबाट बाहिरिनेछ भने चाहिँ नवीन वाइटी यिनीहरूको लागि ट्राई गर्दै, यसको टिम रहेको छ अगाडिपट्टिको साइडमा 5 सर्कल, अब अलमोस्ट 1 मिनटमा आउनेछ, नि एज हाम्रो गेमले पनि 23 minutes अलमोस्ट कभर गरिसकेको छ, 11 teams 31 players, एज जिटिएनको साबो देखिरहेको छु, एज हाम्रो टिडिपीको टिम देखिरहेको छ, फायर मुलको साइडबाट एउटा सिएमलाई डाउन निकालिनेछ, एज ब्याड कप साइडबाट जेरिन डाउन, स्पाई पनि देख्न पाइनेछ, स्पाईलाई पनि डाउन चाहिँ निकालिनेछ, एज हाम्रो टिडिपी फिलहालको लागि टपमा, एज किङ्सको लागि पनि 3 kills, एज एलएसको लागि 3 आएको छ, ब्याकको टिम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ राइट ह्यान्ड साइडमा, एज अलाइभ स्टार्ट अलिअलि तल माथि हुन पाएँ, बट अलमोस्ट यही नै हुनेछ, एज ग्याङ्स्टर विथ द्याट डिपी, एज स्कार रहेको छ ग्याङ्स्टरको साइडमा, ओके हाम्रो सागर देख्न पाइनेछ, शेर्पा पनि रहनु भएको छ, एलएसको अगेन्स्टमा पुस निकाल्ने कोसिस, बट लेट्स सी हाम्रो किङ्सको टिमले चाहिँ यो फाइट चाहिँ कसरी चाहिँ निकाल्नेछ। सो वी हेभ स्टिल 10 teams 24 players साथमा डिफ्रेन्स गेममबाट बाहिरिनेछ विथ द्याट सिङ्गल भने चाहिँ क्रुज अगाडिपट्टि बढ्न पर्नेछ, हातमा डिपी रहेको छ M4 साथमा, सर्ट सर्कल लागि ट्राई गर्न सक्नुहुन्छ, एज जोन चाहिँ एउटा किङ्सको लागि रहेको छ, सेन्टरमा हाम्रो जिटिएनको टिम होल्ड गर्दै, एज हाइपको टिम विथ द्याट 3 kills सिङ्गल क्याजुअल्टी, ओके बाई द सिङ्गल प्लेयर रहनु भएको थियो, सो यहाँ चाहिँ हाम्रो हाई प्लेयर आफ्नो 3 प्लेयर चाहिँ लुज गर्नेछ, अनि गुर्खा एज अ सोलो प्लेयर अब जोन कभर अप गर्नुपर्ने चाहिँ सागर देख्न पाइनेछ, अब उता M4 एज डिपी पनि रहेको छ, सागर त्यहाँबाट डाउन रिभाइभ दिन पर्ने, शेर्पाको साइडबाट भेकल ब्लास्ट गरिन्छ, वान बी वनको सिनारी डाउन निकालिन्छ गाह्रोलाई, अब यहाँ चाहिँ स्टिल 1v1 फाइट रहेको छ, सर्ट जानेछ हिपारको कोसीबाट, प्यासिफिस्टको साइडबाट ग्याङ्स्टर डाउन निकाल्छ, प्यासिफिस्टको लागि डोमिनेसन, एज शेर्पा अगाडिपट्टि बढ्दै, दुईवटा प्लेयर टिडिपीको टिमले लुज गर्नेछ, अल अफ अ सडन 7 kills आएको थियो, बट दुईवटा प्लेयर लुज गर्ने कारणले चाहिँ
अब फर्दर गेम चाहिँ अप्ठ्यारो रहन पायो जिटेङको साबलाई फिनिस अप निकाल्छ निक्सनको साबबाट किङ्सको लागि एउटा निकै राम्रो अपर्च्युनिटी यो गेम चाहिँ आफ्नो साइडमा निकाल्यो भने चाहिँ एस्ट्रोको साबबाट असल भइरहेको छ क्रुज गोइङ फर सर्ट 7 किल किङ्सको आइसकेको छ अब किङ्सलाई यो गेम एनी टाइम चाहिँ कन्टिन्यू हुनसक्छ र एउटा म्यासिभ पोइन्टको साथमा चाहिँ गेमबाट बाहिरिन पनि सक्छ बट किङ्स अन डोमिनेसन एकजना जिटेनको टिम रहेको छ डिईको साबबाट अन टप स्टिल इन द गेम एकजना वाइओको साबबाट एउटा प्लेट डाउन देखिरहेको छ टिटिपीको टिम पनि जोन इन्टर गर्न पनि हेर्ने छ यस हाम्रो हाइपको टिम अब उता 3 गेमबाट चाहिँ बाहिरिनेछ अलमोस्ट 400 to 500 पिपल आर वाचिङ दिस थिङ सबैले प्लिज लाइक हान्दिनु होला सब्सक्राइब गरिदिनु होला इन्स्टाग्राममा फलो गरिदिनु नबिर्सिनु होला एन्ड हाम्रो फेसबुकमा हेरे जति सबैले प्लिज आएर युट्युबमा आएर पनि सपोर्ट चाहिँ देखाइदिनु होला भन्ने आशा गर्दै यस हाम्रो सातौँ सर्कल त्यहाँबाट फर्म भइसकेको छ अबको 40 सेकेन्ड्समा चाहिँ एउटा हाम्रो जोनको क्लोज इन पनि आउनेछ यस गेमले पनि अलमोस्ट 25 मिनट्स कभर गरिसकेको छ वाइको साइडबाट मेजर जे क्रुज दिन पाउँछ निक्सन रहनु भएको छ नवीन र त्यसरी हाम्रो डेमन वाइटीको साथमा चाहिँ एउटा हाम्रो किङ्सको टिम एज अ ब्याड कप साइडबाट ब्ल्याक हिल ब्याटल गर्दै एस टूको टिम विथ द्याट टू किल्स गेमबाट बाहिरिनेछ वान बाई वान सबै टिम्सहरू स्लोली एक्जिन निकाल्दै सो एउटा अब अलिकति विन प्रोकास्ट पनि देखाउनेछौँ WWCD एज एउटा हाम्रो यसको टिम पनि रहेको छ चाम्बो विथ द्याट टू किल्स एज हाम्रो यसको लागि चाहिँ आइसकेको छ अल टुगेदरमा 3 लाइफ स्टिलको टिम विदाउट 6 किल गेमबाट बाहिरिनेछ अनि सातौँ सर्कलको कुरो चाहिँ अबको कपाल अफ सेकेन्ड्समा चाहिँ आउनेछ सोलेट चाहिँ जोन अलिकति चाहिँ अन टपको साइडतिर भन्न मिल्छ अनि किङ्सको टिममा चाहिँ थोरै अगाडिपट्टि बढ्न पनि छ मलोटप आउनेछ यस त्यहाँबाट चाहिँ मेबी अब लास्टवटा प्लेयर एज चाम्बुको अगेन्स्टमा भाइ दोके चाम्बु एज लास्टवटा प्लेयर रहनु भएको थियो यसको हिसाबबाट यसो उहाँको अगेन्स्टमा मलोटप गएको थियो बट कनेक्सनमा फिलहाल आएको छ होइन किङ्सको टिम कम्प्लिट ओपन जिटेनको साइडबाट प्याङ र प्रिसियसलाई चाहिँ देख्न पाइनेछ एज यहाँ हाम्रो यसको चाम्बु एज सर्टलाई ट्राई गर्थ्यो मेरो मेजर जीको अगेन्स्टमा वाइको मेजर चाहिँ कम्प्लिट जोन बाहिर शेर्पाको त्यहाँबाट डाउन रहेको छ फिनिस अप पनि निकालिन्छ प्रिसियसको साइडबाट एज टिडिपीको टिम मेबी त्यहाँबाट चाहिँ एक्जिन निकालेछ मेजर जिल्ला फिनिस अप गरिन्छ ट्रस्टी प्रोसेस विथ द्याट 8 किल्स गेमबाट चाहिँ बाहिरिन्छ अन टप एज अ सोलो प्लेयर 1 किल आएको छ ओभरअल डीलाई चाहिँ 3 किल आएको छ भने चाहिँ युथ वान स्लटको टिम पनि त्यहाँबाट गेमबाट बाहिरिन्छ टप होमा गेम कमर किङ्सको लागि नम्बर एडभान्टेज रहेको छ ब्याड कप्स टिम पनि 2 किलको साथमा एक्जिन निकालेछ निक्सनको साथबाट चाम्बुलाई फिनिस अप निकालिनेछ अब रहेको छ एउटा टप 3 एज किङ्सको लागि 4 म्यान जिटिएनको लागि 2 म्यान एज त्यहाँबाट चाहिँ हाम्रो डिई अन टप सोलो प्लेयर चाहिँ रहनु भएको छ अब रहेको छ हाम्रो 4v2v1 को फाइट सोलेट चाहिँ कुन टिमले चाहिँ यो गेम निकाल्नेछ निक्सनको लागि त्यहाँ आएको छ एउटा डोमिनेसन एकजना जिटेनको टिम लिएर चाहिँ फ्रिसिस र फ्याङको साथमा 7 किल जिटेनको लागि किङ्सको अगेन्स्टमा पनि एउटा मोनोटपको कोसिस रहनेछ ऱ्यान्डम थ्रोएबल जानेछ फ्याङ पनि देख्न पाइन्छ फिलहाल होल्ड गर्दै यस त्यहाँबाट चाहिँ हाम्रो फ्याङ विथ द्याट स्कारलबाट पोसिबल रहेन नबिनको सिराबाट मुख्यमा नेड एन्ड फ्याङ डाउन अब यहाँबाट प्रिसियस एज अ सोलो प्लेयर ऱ्याम्पेजमा रहनु भएको छ लेट चाहिँ कतिको किल चाहिँ कभर अप गर्न सक्नुहुन्छ अन टपको अगेन्स्टमा नेड आउनेछ लेट चाहिँ अन टप त्यहाँबाट क्लोज बाई नेट मेबी कपाल अफ ड्यामेज फेस गर्न पनि छ कि अन टप अलिकति लो हेल्थको साथमा चाहिँ कन्भर्ट गर्नु भएको छ टिम अगाडिपट्टि बढ्दै जिटिएनको टिमको त्यहाँबाट वाइपआउट रहनेछ एन्ड द्याट्स अ चिकन इरेन फर टिम किङ्स नेपाल यहाँबाट चिकन इरेन निकालेछ विथ द्याट 11 किल्स हेसट्याग किङ्स नेपाल इन द च्याट किङ्स नेपाललाई यो गेमले गर्दा चाहिँ एउटा ह्युज जम्प चाहिँ रहन सक्छ किङ्सको लागि चाहिँ आएको छ बट यहाँबाट अलिकति मिस्टेक बट केही छैन सो यहाँबाट चाहिँ अलिकति मिस्टेक रहेको छ बट इग्नोर द्याट बट त्यहाँबाट हाम्रो किङ्स नेपालको लागि चाहिँ यो गेम चिकन डिनर आएको छ सो ओके यहाँबाट फिक्सआउट भएको छ किङ्सको लागि त्यहाँबाट निकाल्न हाम्रो गेम आउनेछ हेसट्याग किङ्स नेपाल इन द च्याट सबैले किङ्स नेपाललाई हेसट्यागको साथमा सपोर्ट देखाउनु चाहिँ नबिर्सिनु होला सो त्यही भन्दै चाहिँ हाम्रो पहिलो गेम यहाँबाट सकिसकेको छ अब हामी रिजल्ट यस टप फ्रागर यस मिल्यो भने ओभरअल पनि लिएर चाहिँ आउनेछौँ हाम्रो पोस्ट म्याच 5 सम्मको चाहिँ सो अब चाहिँ आएर चाहिँ हामी सानो छोटो मिठो इन्टरभलतर्फ जानेछ बट किङ्स नेपालको हिसाबबाट जुन हिसाबले म्यासिभ खेल्यो बट लास्टमा 81 पोइन्ट्सहरू ताने त्यसले गर्दा चाहिँ अलिक किङ्सको लागि चाहिँ एडभान्टेज रहेको थियो सो हेसट्याग किङ्स नेपाल इन द च्याट एउटा निकै राम्रो प्रदर्शन किङ्स नेपालको थ्रुबाट एज अ हेसट्याग 2 भएको छ हाम्रो डिई इफ आइम नट रङ एन्ड हेसट्याग 3 भएको थियो हाम्रो जिटेन बट आइएम नट स्योर एबाउट द्याट बट एउटा निकै नै राम्रो गेम फर किङ्स नेपाल डी वेल प्लेड एज जिटिएन वेल प्लेड एज वेल एज टिडिपीले नै 8 किल्स चाहिँ अलटुगेदरमा निकालेको थियो सो एउटा निकै नै राम्रो गेम अनि यहाँबाट चाहिँ हामी इन्टरमिसनतर्फ जानेछौँ छोटो मिठो ब्रेकको साथमा चाहिँ अब हाम्रो म्याच रिजल्ट टप फ्रागर लिएर चाहिँ आउनेछौँ है त
ओके गाइज हामी आइसकेको छ हाम्रो म्याच नम्बरको रिजल्ट्सहरू लिएर म्याच नम्बर वान हाम्रो किङ्स नेपाल सेकेन्डरी निकालिसकेको छ भने लेट्स सी आजको हाम्रो किङ्स नेपालले कति पोइन्ट्स जानेर अरू टिम्स कति पोइन्ट्स निकालेको छ अनि आज चाहिँ हामी रिजल्ट्सतर्फ जानेछौँ। सो आज चाहिँ हाम्रो आज हाम्रो म्याच नम्बर वानको टप फ्लागेर चाहिँ रिजल्ट्सतर्फ चाहिँ हामी जानेछौँ है त। इट मे टेक सम टाइम बट यहाँ हामी रिजल्ट्सतर्फ चाहिँ एकछिनमा जानेछौँ। किङ्स नेपालले एउटा निकै नै राम्रो किङ्सको साथमा अलमोस्ट इलेभेन किङ्सको साथमा चिकन डिनर निकालेको थियो भने चाहिँ 26 पर किङ्स नेपाल जिटेनलाई 17 आएको छ। डेडाई गाइज हेसट्याग 2 भएको थियो बट 15 पोइन्ट्स निकालेको छ। यसको लागि 11 टस टी प्रोसेस उद्या 10 ब्याड कप्स उद्या 8 लाइफ स्टिल उद्या 7 यङ वान स्लट उद्या 7 एज वेल एज एउटा हाम्रो सेकेन्ड पेजतर्फ जानेछौँ हाम्रो स्ट्यान्डिङ डे 2 म्याच नम्बर 1 को हाइप उद्या 5 एस 2 स्पोर्ट्स विथ द्याट 3 द डिफरेन्स विद द्याट 3 स्कायर स्किनिङ विद द्याट 3 डेटी स्पोर्ट्स विद द्याट 2 द स्पोर्ट्स विद द्याट 2 एन्ड 50 गेट स्पोर्ट्स विद द्याट 0 एज ड्रिम हाकर्सको लागि 0 पोइन्ट सेयर रहेको थियो। अनि अहिले चाहिँ हामी ओभरअल भन्दा नि हाम्रो म्याच नम्बर 2 चाहिँ सरी म्याच नम्बर 1 चाहिँ टप फ्लागरतर्फ चाहिँ जानेछौँ। सो लेट्स मुभ टु आवर टप फ्लागर्स अफ म्याच नम्बर 1। सो म्याच नम्बर टप फ्लागर तपाईँको स्क्रिनमा एकछिनमा प्ले हुनेछ। कस्तो लाग्यो तपाईँलाई मन गरिरहेको छ प्लिज लाइक हान्दै गर्नुहोला। एन्ड यहाँबाट चाहिँ हामी टप फ्लागरतर्फ जानेछौँ। डिटेन प्रिसियसको लागि 5 किलो आएको थियो। एलएस हाम्रो पेसिफिस्टको लागि आएको थियो 4 सागरको लागि 4 आएको थियो। निक्सन विदाउट 4 इज लेमन सराब विदाउट 4 एज वेल एज थियो हाम्रो ओभरअल हाम्रो म्याच नम्बर 1 को चाहिँ टप फ्लागर डे 2 म्याच नम्बर 1 को टप फ्लागर रहेको थियो। सो मन परिरहेको होला यसो तपाईँले चाहिँ लाइक गर्दै गर्नु होला। टप फ्लागर रहिरहेको छ र हाम्रो छोटो मिठो सानो इन्टरभल पछि चाहिँ हाम्रो म्याच रहनेछ म्याच नम्बर 2 हाम्रो मिरामार लिएर चाहिँ हामी जोइन गर्नेछौँ। तपाईँ प्लिज लाइक हान्दै गर्नु होला, सब्सक्राइब हान्दै गर्नु होला, च्यानल सपोर्ट देखाउँदै गर्नु होला है त। टिभीको टिम लाकोप्रिया साइडतिर गएको छ। वाईको टिम त्यहाँबाट देख्न पाइनेछ हाम्रो क्लोज बाई माउन्टेन नै भयो। जिट्याङको टिम पनि माउन्टेन ओपो साइडतिर देख्न पाइएको छ। यसको टिम पनि रहेको छ। इज अलरेडी कुन कुन टिमले चाहिँ कस्तोवाला गेम देखाउनेछ बट जोन देख्न पाइनेछ। लस लिनिसको साइडतिर चाहिँ सिफ्ट भएको छ। डीको टिम सान मार्टिन, डिटीको टिम त्यहाँ पिगाडो, इज एसजीको टिम क्लोज बाई पिगाडो एरिया, वाइडीको टिम पनि देख्न पाइन्छ, सरी वाइओको टिम पनि देख्न चाहिँ पाइनेछ। इज डिएसको टिम गएको छ साउदर्न साइडतिर। एज वी क्यान सी कि क्लोज बाई डिटिएसको टिम पनि रहेको थियो। डिटिएसको लागि त्यति राम्रो गेम गाएको थिएन बट लेट्स सी यो गेम चाहिँ कसरी लानेछ, कसरी आफ्नो धकानेछ। वी क्यान सी कि लर्ड्स अफ द टिम्स आर देयर इन लस लियोनिस एज वी ह्याभ 5th गियर एन्ड मेबी जहाँसम्म अर्को एलएस पनि रहेको छ। एन्ड किङ्सको टिम एज क्लोज बाई ब्याड कप्स पनि रहेको छ। एज एनजी अर फ्रेङ्की दर्स द्याट्स फ्रेन्जी, ओके फ्रेन्जी अरू फ्रेङ्की छ, अलिक राम्रोसँग देखेको छ। बट क्रुजलाई डाउन फिनिस निकालिन्छ। पहिलो प्लेयर लुज गरेको छ एउटा किङ्सको टिमले, द्याट्स फ्रेङ्की, ओके फ्रेङ्की रहेको रहेछ। ओके वी क्यान सी डिकाबाको साइडबाट एउटा किङ्स जीलाई डाउन निकाल्छ। वाइको साइडबाट किङ्स जीको गेमबाट एक्जिट रहनेछ। अनि पाण्डा उद्या थम्सन इज हातमा एक क्याम्प पनि रहेको छ। डिकाबा अगाडिपट्टि बढ्दै एज हाम्रो मसरुम पनि रहनु भएको छ। योद्धा र हाम्रो फायरमेनको साथमा डिटिएसको टिम खेलिरहेको छ। लेट्स से डिटिएसको चाहिँ कस्तो वाला गेम चाहिँ जाने चाहिँ तपाईँलाई कास्टिङ मन परिरहेको छ नि ह्यासट्याग कास्टर पनि गर्दै गर्नु होला। एन्ड च्यानल लाइक सेयर फलो सब्सक्राइब पनि गर्नु चाहिँ नबिर्सिनु होला। सो एउटा हाम्रो मिरामारको गेम रहेको छ, अति ट्याक्टिकल गेम। इज जोन पनि अति नै बबल वेमा बनेको छ। म्याक्सिमम टिमबाट लङ रोटेसन पनि निकाल्न पर्ने हुनेछ। बट किङ्सको टिम र फिफ्थ गियरको बिचमा मेबी यहाँ फाइट रहेको थियो। क्रुजले अहिले लुज गरिसकेको छ। एज अ क्रुज एउटा निकै नै राम्रो असल्टर हुनुहुन्छ किङ्सको साइडबाट, बट लुज गरेको छ। एज मिरामारमा अलि त्यो 4v4 फाइट म्यासिभ वेमा देख्न पाइन्छ। त्यही बेला अलिकति नम्बर एउटा डिसएडभान्टेजले गर्दा किङ्सलाई चाहिँ अलिकति
अप्ठ्यारो रहन सक्छ बट लेट्स सी आना वाईको टिमले चाहिँ कसरी गेम देखाउने छ बाइ द वे वाईको साइडबाट चाहिँ केले उठाइएको रहेछ मलाई लागेको थियो कि फिफ्थ गियर बट द्याट्स वाई इज हाम्रो टिडिपीको टिम भनिदिइ रहेको छ अलरेडी गेमबाट सिङ्गल टिमको एक्जिट पनि रहिसकेको छ आई रियली डोन्ट नो बट त्यहाँबाट टिडिपीको टिम भनिदिएर चाहिँ शेर्पा लेमन शरद र सागर र ग्याङ्स्टरको साथमा खेलिरहेको छ हाम्रो टिडिपीको टिम सो लेट्स सी टिडिपीले चाहिँ यहाँबाट चाहिँ कसरी चाहिँ आफ्नो गेम चाहिँ प्रदर्शन गर्नेछ एज म्याच नम्बर वान 8 किल निकालेको थियो बट पोजिसन कम्प्रोमाइज भएको थियो बट लेट्स सी यो पालि चाहिँ कस्तो होला गेम चाहिँ देखाउनेछ यस पलिजोङको क्लोजिन अबको एराउन्ड 2 मिनट्समा आउनेछ नि गेमले पनि अलमोस्ट 4 मिनट चाहिँ कभर गरिसकेको छ सो वी क्यान सी हाम्रो डिएचको टिममा रहेको छ नाङ सोनिम डेथविस र त्यहाँबाट हाम्रो बोबको साथमा खेलिरहेको छ हाम्रो डिएचको टिम भने चाहिँ डिएचको लागि चाहिँ लास्ट गेम 0 पोइन्ट्स आएको थियो अलमोस्ट 0 पोइन्ट्सको साथमा चाहिँ एक्जिट लिन परेको थियो भने चाहिँ योपालि त्यस्तो वाला सिनारियो चाहिँ रिपिट चाहिँ नहोला भन्ने आशा गर्दछु चाहिँ ड्रिम एकर्समा फिलहाल चाहिँ वी हेभ सी नाङ सोनिम डेथविस र बोबको साथमा खेलिरहेको छ अनि यो टिम पनि कम्प्लिटली साउदर्न साइडतिर जोनको एजमा रहेको छ र अलमोस्ट जोनको सेन्टरतिर चाहिँ भन्न मिल्नेछ जिटेनको प्रिसियस रञ्जन डन र फ्याङको साथमा साबुला लुज गरेको छ सिङ्गल क्याजुअल्टीको साथमा हाम्रो देख्न पाइएको छ हाम्रो जिटिएनको टिम सो जिटिएन लास्ट गेम #3 भएको थियो बट ओभरअलमा #ओभरअल भन्दा पनि हाम्रो डे 2 म्याच नम्बर 1को रिजल्टमा #2 रहेको थियो सो फिफ्थ गियरको टिम पनि निकै नै राम्रो किल्स निकालेको थियो पोजिसनमा अलिकति बढी भएको भए त मेबी टेबल टप हुने चान्स पनि रहेको थियो बट ओके चाहिँ हाम्रो निक्सन निक्सन लास्ट गेमको अलमोस्ट आफ्नो टिमबाट एउटा एमभिपी रहनु भएको थियो बट लेट्स सी हाम्रो किङ्सको टिम फिलहाल जहाँसम्म ओभरअलको कुरा गर्नु भने अलिक माथि नै रहेको हुन पाए लेट्स सी यहाँबाट चाहिँ हाम्रो एलएसको टिमको चाहिँ कस्तो होला गेम चाहिँ रहनेछ मर्सी पेसिफिस्ट चाहिँ हाम्रो मागमा लभ र गर चाहिँ देख्न पाइनेछ अलिअलि हाम्रो फैलेसँगको क्लोजिन पनि अबको अलमोस्ट 20 सेकेन्ड्समा आउनेछ भने चाहिँ लेट्स सी एलएसको टिमले चाहिँ यो गेम चाहिँ कसरी निकाल्नेछ लाइफ स्टिलको टिम मर्सी पेसिफिस्ट दिइरहेछ बट एसजीको साइडमा बोलियाङ जोइन गर्नुभएको छ एज अ लियोन जोकर पनि देखिरहेको छ डिले रहेको छ अति नै लामो सो डिलेले गर्दा अलिकति तपाईँलाई अप्ठ्यारो होला बट निडेड र डिले भन्ने कुरा सो बोलियाङ एज हाम्रो जोकर हेभेन एक्सल लियोनको साथमा खेलिरहेको छ हाम्रो एसजीको टिम एसजीको लागि लास्ट गेम एज जोकर सर्भाइभ गर्नु भएको थियो बट जोकरलाई त्यहाँबाट मेबी जहाँसम्म चाहिँ किङ्सको साइडबाट फिनिसअप गरिएको थियो कि अनि त्यहाँबाट हाम्रो एसजीको टिमको लागि लास्ट गेम चाहिँ अलिकति जर्नी सकिएको थियो एज थ्री म्यानको साथमा खेलेको थियो लियोनलाई सुरुमै लुज गऱ्यो एन्ड त्यसपछि हेभेन एन्ड जोकर पनि त्यसपछि जानुभएको थियो त्यसले गर्दा एसजीको लागि त्यति राम्रो पोइन्ट्स आएको थिएन एसजीको टिम लगभग बटम 8 टिमतर्फ रहेको छ सो अलिकति पुस गर्न पनि हुनेछ अझै पहिलो जोनको क्लोजिन पनि आइसकेको छ सो यहाँ हाम्रो पहिलो जोनको क्लोजिन पनि देख्न पाइनेछ अनफिल देख्न पाइनेछ हाम्रो दिपेश रहेको छ डिस्पोटर चाम्बोको साथमा हाम्रो यसको टिम फिलहाल खेलिरहेको छ नि 15 टिम्स 56 प्लेयरको साथमा फ्याङलाई डाउन फिनिस निकालिनेछ हन्ट्रेसको साथबाट वाईको टिमको त्यहाँबाट जलवा देखिरहेको छ सो वाईको टिम त्यहाँबाट चाहिँ देखिरहेको छ सो लेट्स सी यहाँबाट चाहिँ हाम्रो जिटिएनको रञ्जन डन देखिरहेको छ हाम्रो प्रिसियसको साइडमा सो यहाँबाट चाहिँ हाम्रो हन्ट्रेस देखिरहेको छु त्यहाँबाट ए क्याम र मिनीको साथमा त्यहाँबाट हाम्रो त्यहाँबाट हाम्रो हन्ट्रेस त्यहाँबाट हाम्रो पोइजन एसएस पनि जोइन गरिसक्नु भएको छ फेक्सिरा देख्न पाइन्छ हन्ट्रेसको साथमा चाहिँ वाईको टिम रहेको छ सो एसटूको टिम असल्ट फेसलेस भाइपर र माम्बाको साथमा चाहिँ एसटूको टिम पनि रहेको छ मैले केही चेक गर्न मिल्दैन गाई चाहिँ त्यो कुराहरू चेक भइसकेको छ देयर इज अलमोस्ट 6 मिनट डिले जो सो हामीलाई नि 6 मिनटपछि थाहा पाउनेछ एन्ड 6 मिनटपछि त्यो कुरामा चाहिँ वर्कआउट हुन्छ होइन बट त्यहाँबाट हाम्रो फिफ्थ गियरको टिम एज हाम्रो किङ्सको नवीन माथिलाई डाउन फिस निकालेछ भाइपर देखिरहेको छु फेसलेस असल ओपी र मामाको साथमा एसटूको टिम बिलाको साइडतिर रहेको छ नि यहाँबाट चाहिँ हाम्रो फिफ्थ गियरको टिम 2 किल्स निकालिसकेको छ एज अ फिफ्थ गियरको लागि निकै राम्रो सुरुवात भन्न मिल्नेछ ओके एन्ड हाम्रो फिफ्थ गियरको टिम रहेको छ पहिलोजोको क्लोजिन पनि त्यहाँबाट चाहिँ आइसकेको छ अनि गेमले पनि अलमोस्ट 7.5 मिनट चाहिँ कभर गरिसकेको छ सो लेट चाहिँ सो लेट चाहिँ हाम्रो फिफ्थ गियरको चाहिँ फर्दर गेम चाहिँ कसरी जानेछ सो वी हेभ हलियोस देख्न पाइनेछ सो यहाँबाट देखिरहेको छ फिफ्थ गियरको टिमलाई विद्याट 2 किल्स डिटिएस विद्याट सिङ्गल एज हाम्रो गेमले पनि अलमोस्ट 8 मिनट चाहिँ टच गर्न पुगिसकेको छ सो अलमोस्ट 8 मिनट पनि यहाँबाट गेमले कभर गरिसकेको छ अनि यहाँबाट डिटिएसको टिम मुभ गर्नेछ आफ्नो एरिया कम्पाउन्ड एरिया छोडेर चाहिँ फर्दर अलिकति बढ्न चाहने चाहिँ डिटिएसको लागि लास्ट गेम अलिकति बिग क्याजुअलिटी रहेको थियो जहाँ बोलियाङको साइडबाट फ्रेन्जीलाई डाउन निकाल्छ डेक्टीको साइडबाट फ्रेन्जीलाई डाउन निकालिएको थियो भने चाहिँ वी क्यान सी बोलियाङ सर्ट्सको लागि ट्राई गर्थ्यो वी क्यान सी एम्फोरको साथमा डेक्टीको टिम रहेको छ वी क्यान सी हाम्रो जाइरोगट रहेको छ एज अब फ्रेन्जी पनि देख्न पाइन्छ सर्ट्सको लागि लियो यहाँबाट फुलन सुतेर चाहिँ स्प्रे दिन चाहनुहुन्छ त्यहाँबाट हाम्रो
जसले आफ्नो दुईवटा प्लेयर लुज गर्नेछ। बाइ द वे क्रस सर्ट रहेको थियो। ओके एउटा हाम्रो एसजीको टिम कुको सुसातबाट निकै नै राम्रो सुरुवात एउटा क्रिएट गर्नेछ। जे टीको टिमले आफ्नो दुईवटा प्लेयर लुज गर्नेछ नि त्यसै बिचमा चाहिँ किङ्सले नि आफ्नो प्लेयर चाहिँ लुज गर्न पुगेको छ। ओके बाई द वान बाई वान आफ्नो प्लेयर पनि लुज गर्दै गएको छ। एसजीको टिम हेभन देख्न पाइनेछ। बोलियाङ रहनु भएको छ, जोकर र लियोङको साथमा खेलिरहेको छ। डेथ विसको साथबाट एलियोसलाई डाउन निकालिनेछ। सफल हुनुभएको छ। सो यहाँबाट हाम्रो डेथ विस दे पनि देख्न पाइनेछ, एउटा निकै राम्रो डाउन निकाल्नु भएको थियो। एउटा किलमा कन्भर्ट गर्छ गर्दैन भन्ने कुरा आउँछ। फिफ्थ गियरको साइडबाट एलियोस डाउन एज लियोनको साइडबाट रन्जन डाउनलाई डाउन निकाल्छ। जिटिएनको साइडबाट दुईवटा प्लेयर रहेको थियो, अलरेडी एउटा प्लेयर डाउन रहेको छ। अब सोलो प्लेयरले चाहिँ फर्दर गेम चाहिँ देखाउनु पर्ने हुन्छ। एसजी ककेसमा चाहिँ यो एक्सन चाहिँ कन्टिन्यू गर्नुपर्ने थियो। दोस्रो सर्कल त्यहाँबाट एनी टाइम चाहिँ फर्म हुनेछ। लेट्स सी हाम्रो दोस्रो सर्कल कस्तो वेमा चाहिँ फर्म हुनेछ। गेमले पनि अलमोस्ट 10 मिनट चाहिँ कभर गर्न पुगिसकेको छ। ओके 10 मिनट पनि यहाँ गेमले कभर गरिसकेको छ भने यहाँ हाम्रो एसजीको टिम मुभ गर्नेछ। डेट्टीको टिम त्यहाँबाट देखिरहेको छु, क्लोज भइरहेको छ। टर्टल फिनिक्सको साथमा लियोन अगाडिपट्टि बढ्दै जिटेनको टिम त्यहाँबाट चाहिँ आफ्नो एउटा प्लेयर बाहिर दुईवटा प्लेयर लुज गरिसकेको छ अनि एउटा प्लेयर डाउन रहेको छ। एज सोलो प्लेयर त्यहाँबाट हाम्रो जिटेनको साइडबाट चाहिँ रहनेछ। चाहिँ हाम्रो दोस्रो सर्कल पनि फर्म चाहिँ त्यहाँबाट चाहिँ हुनेछ। सो यहाँ हाम्रो एसजीको टिम स्लोली मुभ गर्दै एज डेट्टीको टिम रहेको छ एन्ड दोस्रो सर्कल त्यहाँबाट बनेको छ। गेमले पनि अलमोस्ट यहाँबाट चाहिँ 10 मिनट चाहिँ फाइनल्ली टच पनि गर्नेछ। एसजी विथ द्याट 3 डेट्टीको टिम रहेको छ। टर्टल देख्न पाइन्छ, फिनिक्स एज यहाँ हाम्रो जोन बनेको थियो। अलिअलि लस्ट युनिट्सलाई सेन्टर लिएर एज लस्ट युनिट्सलाई स्टिल कभर गरेको छ। एज लाभ इन्डिटेक एरियालाई कभर गरेको छ भने चाहिँ इम्प्लाको साइड कभर गर्दै चाहिँ पुस्टो प्यारासियोको एरिया पनि कभर चाहिँ गरेको छ। ओके पुरेटो प्यारासियोको एरिया पनि कभर गरेको छ। हजुर डिएसको टिम रहेको छ फिफ्थ गियर। एज जिटिएन एज हाम्रो एसजीको टिम एज हाम्रो एलएसको टिम पनि देख्न चाहिँ पाइनेछ। जोनको साइडमा अलमोस्ट डीको टिम अलमोस्ट सेन्टर टच गर्न ट्राई गरिरहेको छ भने चाहिँ विकेन्ड चाहिँ रेटेड खेलिरहनु भएको छ। त्यसको मतलब हाम्रो रेटेड सिफु अन टप एन्ड फ्रेक्सर खेलिरहनु भएको छ इफ आइ एम नट रङ। सो डीको त्यहाँबाट चाहिँ गेम चाहिँ अलिकति राम्रो जान्छ भन्ने चाहिँ आश गर्दैछु। लास्ट गेम अन टपले आफ्नो टिमलाई निकै नै राम्रो पुस गर्नुभएको थियो, निकै राम्रो पोजिसन पोइन्ट्स कभर गर्नुभएको थियो। सो हेसट्याग डी अन टप पनि गर्न चाहिँ पर्ने हुनेछ। इज आफ्नो टिमको लागि निकै नै म्यासी पोइन्ट्स चाहिँ कलेक्ट गर्नुभयो। हेसट्याग टूमा जहाँ अन्टप बस्नु भएको थियो त्यहाँ गएर चाहिँ अलमोस्ट जोनको इन्डिङ पनि रहेको थियो। त्यसले गर्दा डीको एउटा म्यासी पोइन्ट चाहिँ आएको थियो, बट लास्टमा गएर एउटा नेट कनेक्सन आएको थियो इफ आइ एम नट रङ। अरू मेबी किङ्सको साइडबाट फिनिस अप गरेको थियो। लास्टमा अहिले 81 किङ्सले चिकन निकाले अनि के भयो फाइनल आउट गर्ने अप्ठ्यारो भएको थियो। बट वी क्यान सी एसजीको टिम रहेको छ फिलहाल 3-2 साथमा अगेन्स्टमा रहेको छ। त्यतिको टिम ओके जोकर गोइङ फर नेट, त्यसपछि रनजन्डनलाई फिनिस अप निकाल्छ। ब्ल्याकको साइडबाट ओके सोनी मिला डाउन, जोकर उथेर फिनिस डाउन निकाल्छ। ब्ल्याकको थ्रुबाट सोनीमा डाउन फिनिस। एज एसजीको टिम मेबी यहाँ पुस चाहिँ प्रिफर गर्छ, बाकीको एसजीको सेना क्लोजे निकाल्दै एज हेभेन एक्स अगाडिपट्टि बढिसक्नु भएको छ। एसजीको टिम मुडमा पुस आएको छ। एसजीको टिमको साइडबाट टेक्टीको माथिबाट निकै नै प्रेसर पारिन खोजिएको छ। फिनिक्स लडाइ पाइसक्नु भएको छ, रेस पाइसक्नु भएको छ। जोकर उता थम्सन अगाडिपट्टि पुस निकाल्न ट्राई गरिरहनु भएको छ। लेट्स सी हाम्रो टेक्टीको टिममा चाहिँ पार्टीको चाहिँ डाउन निकाल्छ फिनिक्स। बोली आमे पुसलाई ट्राई गर्छ। अब लास्ट एउटा प्लेयर टोटल ओपी चाहिँ देखिरहेको छ, पुस निकाल्ने चाहिँ डेट्टीको टिममा एसजीको टिमले इजिली वाइप आउट गर्नेछ एन्ड एसजीको लागि 5 किल आफ्नो खातामा। सो 5 किल निकालिसकेको छ। सो एउटा हाम्रो ब्याड कप्स टिम डिएसको टिम पनि त्यहाँबाट रहेको छ, डिएसको टिम पनि देखिरहेको छ। सो नाङ कम्प्लिटली स्यान्डविच भइसक्नु भएको छ। त्यहाँबाट हाम्रो डेथ विसलाई क्लोज बाई स्पोर्ट गर्न पाइएको छैन, एज बो पनि क्लोज बाई चाहिँ देखिएको छ। सो त्यहाँबाट चाहिँ हाम्रो डिएसको टिम यहाँ ट्रबलमा नाङ डाउन रहेको छ। डेथ विस कम्प्लिटली राइट साइडतिर आफ्नो एउटा फोकस बनाउँदै एज वायोको साइडबाट गोर्जीलाई देखिरहेको छु। सो हाम्रो वायोको टिम पनि रहेको छ। दोस्रो सर्कल पनि त्यहाँबाट चाहिँ अबको अलमोस्ट 30 सेकेन्ड्समा चाहिँ क्लोजिङ निकाल्नेछ वायोको बाबाजी। ब्याड कप चाहिँ त्यहाँबाट देख्न पाइन्छ स्पाई राणा र ब्ल्याकको साथमा। मेबी जहाँसम्म लाग्छ ब्याड कपले आफ्नो हेसट्याग 1 पोजिसन पनि लुज गरिसकेको छ। अब अलिक कभरअप गर्न अलिक अप्ठ्यारो हुन्छ कि ब्याड कप्सको लागि। एज थ्री म्यानको साथमा खेलेको थियो, फिनिस अप निकालिनेछ। ब्याड कप्सको लागि चाहिँ दोस्रो किल आफ्नो खातामा। सो दोस्रो किल त्यहाँबाट चाहिँ ब्याड कप्सलाई आइसकेको छ भने चाहिँ अलिकति म कमेन्ट पनि हेर्दा गर्दा चाहिँ मिस्टेक भएको छ, बट अब यहाँबाट कमेन्ट रिड आउट गरिँदैन। सो दोस्रो सर्कल त्यहाँबाट क्लोज निकाल्ने चाहिँ गेमले पनि अलमोस्ट 30 मिनट्स त्यहाँबाट कभर गरिसकेको छ भने डिएसको टिम त्यहाँबाट रहेको छ। वाइएको टिम देख्न पाइनेछ, ब्याड कप्सको टिम पनि क्लोज बाई चाहिँ देखिरहेको छु। सो पहिलो जोनको क्लोज इन आइसकेको थियो, दोस्रो जोन बनेर नि दोस्रो जोनको क्लोज इन पनि यहाँ स्टार्ट भइसकेको छ भने चाहिँ बाबाजी विदाउट एम्पोरेज हातमा एकएम पनि रहेको छ। यसरी त्यो एकएम अलिकति हेर्दाखेरि काइन्ड अफ युएमपीको स्किन जस्तो देखिन्छ, कहिले काहीँ झुक्किन्छ एकएम कि युएमपी भनेर चाहिँ। बट रिसेन्ट एउटा इभेन्टमा चाहिँ त्यो स्किन आएको थियो एकएमको। सो एउटा हाम्रो वाइएको टिम देखिरहेको छु, मेजर दिला देख्न पाइनेछ। किङ्स दिलाले लुज गरिसकेको छ।
सो यहाँ हाम्रो गडजिला देखिरहेको छु फिलहाल इस्कार र मिनीको साथमा इज हाम्रो दोस्रो सर्कल पनि त्यहाँनिर चाहिँ अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गर्न पुगिसकेको छ. सो वी क्यान सी यहाँ हाम्रो ब्याटको टिम रिच होल्ड गर्दै वाईको टिम पनि क्लोज भएर रहेको छ. सो वी क्यान सी यहाँ हाम्रो डिएसको साइडबाट बोबलाई देखिरहेको छ यहाँ ब्ल्याक अगाडिपट्टि बढ्दै मेबी जम्प सर्कललाई प्रिफर गर्न सक्नु तर एउटा नेट गुड अप्सन रहन्छ बट शेर्पा कल ड्यामेजको साथमा डाउन हुनु भएको छ. एज अ गेम यहाँ 46 प्लेयरको साथमा चाहिँ कन्भर्ट रहेको छ. सो एउटा हाम्रो टिडिपीको टिम रहेको छ दोस्रो सर्कल त्यहाँ नर्मल साफ अफ द वे चाहिँ कभर गरिसकेको छ भने चाहिँ एज अ ब्ल्याकको साइडबाट दे ट्विस्टलाई डाउन निकालिनेछ. एज अ दे ट्विस्ट डाउन बोप एज अ सोलो प्लेयर त्यहाँबाट रहनु भएको छ भने चाहिँ वी क्यान चाहिँ एउटा बोपको साइडमा चाहिँ वान वन सर्ट आएको छ. एउटा इजिली स्पाइकको साइडबाट फिनिस अप पनि निकालिन्छ. ब्याड कप चाहिँ यहाँ चाहिँ डिईको टिमलाई चाहिँ वाइप गर्नेछ. सो डब्लुडब्लुसीलाई इग्नोर हान्दिउँ त्यो कुराहरू एकदम पहिलो गेमको आइरहेको छ इग्नोर हान्दिउँ त्यो कुरालाई. सो त्यहाँबाट डब्लुडब्लुसीलाई अलिकति इग्नोर हान्दिउँ है गाइज. ब्याड कपको टिम त्यहाँबाट देखिरहेको छ ब्ल्याक र स्पाइकको साथमा एउटा निकै राम्रो किल त्यहाँबाट निकालिसकेको छ. एन्ड डिएसको टिमको चाहिँ त्यहाँबाट चाहिँ एक्जिट रहनेछ. इज उताबाट अनि किल्स हाम्रो बाबाजी देखिन सकिन्छ मेजी रहेको छ. सो वी क्यान सी हाम्रो म्याप पनि ओके. हाम्रो यहाँ थर्ड सर्कल पनि अब कहाँ फर्म हुन्छ जहाँसम्म चाहिँ इम्प्लाको साइडतिर जान्छ घर सिटी एरिया बढी एक्वायर गरेर बन्छ कि भन्ने क्वेसन चाहिँ हार्डसिप आएको छैन. पिरोटीको साइडतिर नि बन्न पाएँ बट ओके जोन आएको छ. लस्ट लियोनिसको साइडतिर चाहिँ लाभिन्डिटी एरिया पनि कभर गरेको छ मैले प्रेडिक्ट गरेको छ हार्डसिप. सो हार्डसिप आएको छ युजली हाम्रो मिरामारमा थर्ड जोन बेसिकली हार्डसिप आउने गर्छ. एज त्यो टिम ऱ्याङ्किङ चाहिँ खास गरी अलिकति स्टेबल छैन त्यसलाई अलिकति आफै बुझ्न सक्नुहुन्छ. किङ्स नेपाल फिलहाल टपमा रहेको छ. एन्ड सेकेन्डमा यो गान चाहिँ ब्याड कसको टिम 63 पोइन्टको साथमा छ भने चाहिँ ब्याड कस फिलहाल ह्यासट्याग टूमा रहेको छ ओभरअलमा. सो किङ्सको टिमले अलमोस्ट 17 पोइन्ट्सको लिड चाहिँ लिइसकेको छ. सो यहाँ हाम्रो फिफ्थ गियरको टिम फिलहाल पाण्डा राम्रो फ्रेङ्कीलाई देखिरहेको छ. एलएसको टिम पनि क्लोज बाई देख्न पाइन्छ. थर्ड सर्कलको क्लोज इन अबको अलमोस्ट 1.5 मिनटमा आउनेछ अनि गेमले पनि त्यहाँबाट अलमोस्ट 15.5 मिनट चाहिँ कभर गरिसकेको छ. सो एसजीको त्यहाँबाट जोकर बोलियाङ देखिरहेको छ. एसजीको टिम त्यहाँबाट चाहिँ क्लोज बाई रोटेसन निकाल्दै सो त्यहाँबाट हाम्रो फिफ्थ गियरको टिम पनि रहेको छ. फिफ्थ गियरको टिम पनि क्लोज बाई रहेको छ नि. हाम्रो थर्ड सर्कलको क्लोज इन अबको अलमोस्ट त्यहाँबाट चाहिँ 1 मिनटमा चाहिँ आउनेछ. सो वी क्यान सी बोलियाङ त्यहाँबाट होल्ड गर्दै अगाडिपट्टि हाम्रो किङ्सको टिम पनि रहेको छ. एसजीको टिमले अलिक 5 किल्स निकालिसकेको छ भने चाहिँ लेट्स सी एसजीको टिम एन्ड हाम्रो पोइजन एसेज दिइरहेको छ. बेक्सिरा रहेको छ हन्टिस दिन पाएन एसेज पाराजिटीको साथमा. यहाँ हाम्रो वाईको टिम रहेको छ नि फिफ्थ गियर त्यहाँबाट क्लोज बाई डिईको टिम पनि त्यहाँबाट रहेको थियो. एज बेक्सिराको साथबाट जोकर डाउन निकाल्छ. लियोन पनि त्यहाँबाट रहेको छ. बेक्सिरा विथ द्याट मिनी अगाडिपट्टि सर्ट्सको लागि ट्राई गर्दै सो वी क्यान सी यहाँ हाम्रो बेक्सिरा रहेको छ अगाडिपट्टि हाम्रो एसजीको टिम. सो यहाँबाट सर्ट्सहरू आएको छ बट ओके बेक्सिराको अगेन्समा सर्ट्स आउनेछ. एसजीको साथबाट एउटा प्लेयर डाउन एज ओके बोलियाङ पनि त्यहाँबाट सर्ट्सको लागि ट्राई गर्दै वाईको एउटा हायर ग्राउन्डको एडभान्टेज रहेको छ नि. बोलियाङ ब्याक टु ब्याक सर्ट्सको लागि ट्राई गर्दै एलएस प्यासिफिस त्यहाँ दिइरहेको छ गरिरहेको छ. मर्सी र त्यहाँबाट प्यासिफिसको साथमा म्याङमा लभलाई पनि देख्ने चाहिँ पाइनेछ. यो थर्ड सर्कलको क्लोज इन अब अलमोस्ट 20 सेकेन्ड्समा आउनेछ. गेमले पनि त्यहाँबाट चाहिँ 16.5 मिनट चाहिँ कभर गरिसकेको छ. हेभेन अगाडिपट्टि बढ्दै 5 किल अलरेडी आइसिटी निकालिसकेको छ. हेभेन विथ द्याट युएमपी एज हातमा रहेको छ. M4 अगाडि पुस्कको लागि ट्राई गर्ने रहेछ. एज जिटिएनको साइडबाट प्रेसिसलाई देखिरहेको छु. सो त्यहाँ हाम्रो हेभेन नेटको लागि ट्राई गर्दै 5 किल एउटा एसजीको लागि आएको छ. एउटा निकै नै राम्रो गेम चाहिँ एसजीको साइडबाट देख्न पाएको छ. एउटा ह्युज पोइन्टको जम्प चाहिँ यो गेममा निकाल्न सक्छ. एन्ड प्रेसियसको अगेन्स्टमा हेभेनको साइडबाट निकै राम्रो नेट एसजीको टिमको साइडबाट जिटिएनको टिमलाई वाइप आउट गरिनेछ. एज एसजीको टिमको यहाँबाट चाहिँ आउनेछ आफ्नो साइडमा 6 किल. जिटिएनको लागि यो गेमबाट चाहिँ एक्जिट रहनेछ. एलएसको टिम पनि देखिरहेको छ थर्ड सर्कलको क्लोजिङ त्यहाँबाट आउनेछ. गेमले पनि अलमोस्ट 17 मिनट्स चाहिँ कभर गरिसकेको छ. सो 17 मिनट अगाडि गेमले कभर गर्नेछ. 12 टिम्स 42 प्लेको साथमा एसजीको टिम त्यहाँबाट देखिरहेको छ. एलएसको टिम रहेको छ. सोलेट चाहिँ यहाँ चाहिँ हाम्रो गेम चाहिँ कसरी चाहिँ जानेछ थर्ड सर्कलको त्यहाँबाट क्लोजिङ आउँदै. यस त्यहाँबाट गेमले पनि 17 मिनट्स कभर गरिसकेको छ. सो जोकर विथ द्याट थम्सन इज M4 को साथमा रहनु भएको थियो. सो यहाँ चाहिँ हाम्रो पाराजिटी विथ द्याट M4 इज थम्सनको साथमा इज त्यहाँबाट S2 को टिम पनि रहेको छ. सो एउटा हाम्रो भाइपर अगाडिपट्टि सर्टकोलाई ट्राई गर्दै हातमा रहेको छ. मिनी एज M4 पनि देखिरहेको छ. असलोपी पनि देख्न चाहिँ पाइनेछ. एज मामा एज डीको टिम क्लोज भइसकेको छ. डीको अगेन्स्टमा एनी टाइम त्यहाँबाट एक्सन पनि रहन चाहिँ सक्छ. सो वी क्यान सी एउटा S2 को टिम एज हाम्रो भाइपर मामा र असल ओपीको साथमा S2 को टिम होल्ड गरेको छ. एज डिई रेटेड सिफु प्र्याग र अन्टपको साथमा चाहिँ देखिरहेको छ हाम्रो डेडाइसको टिममा. सो डेडाइसको टिम त्यहाँबाट रहेको छ. जोनको क्लोजिङ आएको छ कम्प्लिटली.
इस्टर्न साइडतिर इस्टर्न साइडतिर डिईको टिमको लागि सेन्टर रहेको छ, एलएसको टिम पनि त्यहाँ देखिरहेको छ, एसजीको टिम रहेको छ, अहिलेसम्म हाम्रो वाईएको टिम र फिफ्थ गियरको टिम चाहिँ क्लोज बाई चाहिँ रहनेछ। सो त्यहाँ टप ऱ्याकर पनि देख्न पाइनेछ, डिटिएसको फायर मुन दैट सेभेन, यसमा हाम्रो टिम्सहरू पनि देख्न पाइनेछ। अलटुगेदरमा 16 टिम रहेको छ, जहाँसम्म लाग्छ एउटा टिम जोइन गरेको थिएन यो गेममा। सो एउटा टिमले चाहिँ मेबी जोइन गर्न बिर्सियो कि, र लेट इन्ट्री देखायो। सो त्यहाँ हाम्रो एसटिओको टिम पनि रहेको छ, डिई रेटेड सिफु एज पाराजिटीको साथबाट त्यहाँबाट फिफ्थ गियर प्लेयर डाउन निकाल्छ, फिफ्थ गियर सोलो प्लेयरको साथमा चाहिँ कन्भर्ट रहनेछ रेटेड। त्यहाँबाट पाराजिटी आफूलाई हिल गर्दै कम्प्लिट हिल साइडतिर वाईको टिमको एउटा एप्रोच रहेको थियो नि हाम्रो फोर्थ सर्कलको क्लोजिङ पनि अलमोस्ट 50 सेकेन्ड्समा चाहिँ आउनेछ। गेमले पनि त्यहाँबाट अलमोस्ट 19 मिनट चाहिँ कभर गरिसकेको छ। सो भिकेन्सी पाराजिटी विदर एम्पोर अगाडिपट्टि स्पोर्ट गर्न चाहनुहुन्छ, डाउन निकाल्ने कोसिस मेबी त्यहाँबाट रहन्छ कि एज फिफ्थ गियरको टिम। अहिलेसम्म हाम्रो फिफ्थ गियरको साइड फ्रेन्जीलाई पनि देखिरहेको छ, पाण्डाको साइड पाराजिटीलाई चढाउनेछ, डाउन निकाल्ने कोसिस। सो हाइपको टिम फिलहाल यो गेम खेलेको छैन, सो हाइप इज नट देयर। 15 टिम्स थियो अल टुगेदरमा एन्ड एउटा टिम आएन, सो एकदमै 15 भएको छ। सो एउटा फेक्सी र ओके एउटा निकै राम्रो सर्टको साथमा मिनी सिङ्गल ट्याप, युजली सिङ्गल ट्यापै हुँदैछ, ब्याक टु ब्याक एउटा निकै नै राम्रो अटोमा सर्ट्स गएको थियो, बट कनेक्सन कपाल अफ ब्लेड्स आएको थियो, बट डाउन निकाल्न पोसिबल रहन। यसो बोलियाङको साथबाट मेजर जिला चाहिँ डाउन निकालिनेछ। सो यहाँबाट चाहिँ हाम्रो फिफ्थ गियर टिम रहेको छ, एज हाम्रो वाईको टिम पनि रहेको छ, एन्ड फोर्थ सर्कलको क्लोजिङ अब अलमोस्ट 8 सेकेन्ड्समा त्यहाँबाट आउनेछ। यदि तपाईँलाई मन परिरहेको छ गेम प्लिज लाइक गर्न नबिर्सन, हाम्रो इन्स्टाग्राम फलो गर्न नबिर्सन। लेट्स गो फर 500 लाइक्स, आज अलिकति राम्रो रिस्पोन्स आइरहेको छ, मेबी हिजोको दिनभन्दा चाहिँ आज अलिक स्ट्रिम बेटर भएको छ भने चाहिँ आशा राख्दछु। डिसी डिटिएसको मसरुमको साथबाट लियोनलाई डाउन निकाल्नेछ, पाराजिटी विदर एम्पोरेज हातमा थम्सन पनि रहेको छ फिफ्थ गियर टिम अगेन्स्टमा। एज यहाँ चाहिँ सर्ट्सको लागि मेबी पाराजिटी चाहिँ जान चाहनुहुनेछ। 12 टिम्स 41 प्लेको साथमा मिरामानको गेम चलिरहेको छ, फिलहाल चलिरहेको छ टिभीएस एन्ड्रोइड 125 प्ले स्मार्ट्स प्रेजेन्ट सुपर स्क्वाड पब्जी मोबाइल च्याम्पियनसिप अर्गनाइज बाई गुड गेमिङ कम्पनी फाइनल्स रहेको छ। कम्ब्याट भ्यूको डे 2 ओभरअल डे 4 रहेको छ भने हाम्रो यहाँ डिटिएसको साइडबाट योद्धा सर्ट्सलाई ट्राई गर्न चाहनुहुन्छ। हातमा रहेको छ M16 ब्यारलको साथमा एज हाम्रो एसजीको बोलियाङ धेरै छ, लियोनले युज गर्छ साथको साथमा एसजीको टिम जोकर त्यहाँ धेरै छ, बट बोलियाङलाई ब्ल्याकको साइडबाट डाउन निकालिन्छ। जोकर गोइङ फर द 1v1 फायर मुनलाइजीले टेक डाउन गरिन्छ, फिनिस अप त्यहाँबाट निकालिन्छ, बट ब्याक स्ट्याप आएको छ ब्याड कप्सको साइडबाट। एज यहाँ एसजीको टिम ट्रबलमा, हेभेन एज अ सोलो प्लेयर जोन कभर अप गर्न पर्ने छ, यदि ब्याक त्यहाँबाट दिन अलमोस्ट पोसिबल रहेको छैन जोकरलाई भने चाहिँ एसजीको टिमबाट चाहिँ मेबी सोलो प्लेयरमा चाहिँ कन्भर्ट रहनेछ। जोनबाट सिफ्ट आएको छ एउटा एसजीको टिममा, जोन कभर अप गर्न पर्ने छ, नियर बाई डिटिएसको युद्ध पनि देखिरहेको छ। जोकर डाउन, हेभेन एज अ सोलो प्लेयर सर्ट्स आएको छ प्रबलममा, यहाँबाट हेभेन एज अ डिकाबाको अगेन्स्टमा सर्ट जाने ट्राई, एज डिकाबा त्यहाँबाट एम्फोरको साथमा हेभेनलाई स्प्रे गर्ने ट्राई, बेकललाई पासबाट गरिन्छ। यसबाट हेभेनलाई यो सिनारीबाट अलिकति एक्जिट गर्न चाहिँ अप्ठ्यारो चाहिँ रहन सक्छ। सो वी क्यान सी वाईको हाम्रो गोर्जिला देख्न पाइनेछ, सर्ट्सलाई ट्राई गर्दै बाइ थ्रोएबलको एउटा क्लोसिस रहनेछ, अलमोस्ट 300 मिटर्स त्यहाँबाट कभर गर्न पर्नेछ। जोन अलिकति लस्टको नर्दर्न साइडतिर चाहिँ सिफ्ट भएको देख्न पाइनेछ। गेमले पनि अलमोस्ट 21 मिनट चाहिँ कभर गरिसकेको छ, यस गेमको यहाँबाट मोड दिन सकिन्छ। 11 टिम्स रहेको छ, 33 प्लेयरको साथमा एभरेज 3 प्लेयर चाहिँ एउटा टिममा रहेको छ। एज अ रेसियोको कुरा गर्ने हो भने चाहिँ यहाँ हाम्रो गेम निकै इन्ट्रेस्टिङ वेमा असल गोइङ फर द फर्दर जोन, जोनको लागि एउटा कोसिस गर्न पर्नेछ, भेक्सिरालाई स्प्रे गर्न ट्राई असल सकिन्छ। पाराजिटी डाउन, बिअसरको साइडबाट अर्को एउटा डाउन निकाल्ने कोसिस गरेर रहेको छ, रेजको पछाडि त्यहाँ हाम्रो बेसी राति ब्यापको लागि ट्राई गर्दै एजाँड चाहिँ स्मोकको साथमा कभर पनि बनाउनु चाहिँ पर्नेछ। वाईको टिम निकै राम्रो गेम देखाइरहेको छ, 5 किलो निकालिसक्यो, सागरको साथमा मर्सीलाई फिनिस अप निकालिन्छ। एज एलएसको टिम त्यहाँबाट चाहिँ आफ्नो प्लेयर लुज गर्दै पोइजन एसबाट मामालाई डाउन निकाल्छ, पाराजिटी डाउन पोइजन अगाडिपट्टि बढ्दै मेबी हन्ड्रेड पनि डाउन निकालिन्छ। वाईको टिम ट्रबलमा रहेको छ, एसटिओको साथबाट एनी टाइम त्यहाँबाट पुसाउँछ, फ्रेसलेस अगाडिपट्टि बढ्दै एम्बर रहेको छ हातमा, ऱ्यान्डम स्प्रेको साथमा वेक्सी राउन्ड निकालिन्छ। एज वाईको टिम सोलो प्लेको साथमा कमेन्ट रहन्छ, पाराजिटी फिसअप निकाल्ने कोसिस, वेक्सीलाई फिसअप निकाल्छ, पाराजिटी सिङ्गल एसटिओको साथमा अलमोस्ट पिक्सल एसटिओको साथमा रहनु भएको थियो, बट भाइपरलाई आउने चाहिँ सर्ट फेसलेसको टुरबाट, बट भाइपर हन्ड्रेडको साथबाट सर्ट्स आउने चाहिँ पाराजिटी डाउन, फेसलेस फिनिसअपको लागि अगाडिपट्टि बढ्दै एसटिओको टिमबाट भाइपर देखिरहेको छ। एजनाले रिभाइभ दिन पर्ने हुन्छ, असल ओपी देख्न पाइनेछ, एज फेसलेसको साथमा डुओ प्लेयर रहेको छ रिभाइभको अगाडि बढ्दै। एज वाईको टिमको त्यहाँबाट गेमबाट चाहिँ एक्जिट रहनेछ इफ आइम नट रङ, बाटो त्यहाँबाट हाम्रो हन्ड्रेड सिस्टिट रहनु भएको छ वाईको साइडबाट, अलिकति न्यु एक्सपेक्ट अप्ठ्यारो भएको छ है कास्टिङ गर्न। सो होप यु गाइज विल अन्डरस्ट्यान्ड। सो डीको टिम त्यहाँबाट देखिरहेको छ ब्याड कप्सको अगेन्स्टमा, एलएसको टिम सेन्टरमा टिडिपी जोन जान भनिन्छ, वाईको टिम त्यहाँबाट जोनको लागि अगाडिपट्टि बढ्दै पोइजन र हन्ड्रेडको साथमा असल डोपी क्लोज भइरहेको छ। हन्ड्रेडलाई 1 सेकेन्ड डाउन निकालिन्छ, पोइजन एसएसको लागि त्यहाँबाट रहनेछ फाइट, बट पोइजन एसएसलाई फिनिस निकालिनेछ। अनि वाईको टिमको चाहिँ गेमबाट एउटा ब्ल्याक एज राणाको साथमा डुओ रहेको छ, ब्याड कपले आफ्नो यो गेम चाहिँ राम्रोसँग देखाउन पर्ने हुन्छ। त्यो #1 पोजिसन चाहिएको छ भने एज डीको टिमबाट जोन कभर अप गर्दै ब्ल्याक देख्न पाइन्छ, सर्ट्सलाई ट्राई गर्दै
टप सेभेनमा गेम रहेको छ 15 प्लेयर्स एज अ फेसलेस त्यहाँबाट प्लेजोङको साथमा डाउन फ्र्याक्सवाला डाउन निकाल्छ राणाको थ्रुबाट एज राणा त ब्याक टु ब्याक स्मोकको साथमा जोन कभर अप गर्न पनि देखिएको छ अलमोस्ट कपाल अफ मिटर्स अराउन्ड 25 मिटर्स त्यहाँबाट कभर अप गर्नुपर्ने हुनेछ भने एज राणालाई त्यहाँबाट देख्न पाइने छ नेटको कनेक्सन आउँदैछ राणा डाउन एज त्यहाँ हाम्रो अनटप देखिरहेको छ फ्र्याक्सरको साथमा सिफु त्यहाँबाट देखिसकिन्छ एज अनटप र रेटीको साथमा फ्र्याकलाई डिपाप दिने रेटी टार्गेट बढिसक्नु भयो 2KSDकोलाई त्यहाँबाट आउनेछ सो लेट्स सी आउँदा चाहिँ हाम्रो यो गेम चाहिँ कुन टिमले चाहिँ निकालेछ ब्याड कप्सबाट राणा डाउन सिफु अगाडिपट्टि बढ्दैछ अनटप राइट साइडको बिल्डिङमा दिइरहेछ मेबी रेट्रीको साइडबाट फ्र्याकले रिभाइभ पाइसक्नु भएको छ ब्ल्याकको अगेन्स्ट 1v4 फाइट रहेको छ अगेन्स्ट डी पर्छ ओके सिफुलाई डाउन निकालिन्छ ए त्यहाँबाट चाहिँ हाम्रो नेटको कनेक्सन एज त्यहाँबाट आउनेछ हाम्रो ओके बाई त ओके एकएमको साथमा फिनिस अप निकालिनेछ अनि त्यहाँबाट हाम्रो डीको टिमले चाहिँ यति ब्याड कप्स टिमलाई चाहिँ वाइभ गर्ने चाहिँ हाम्रो जोन कुक्लेजिन पनि अबको अलमोस्ट कपाल अफ सेकेन्ड्समा चाहिँ यहाँबाट आउनेछ सो वी क्यान सी हाम्रो एलएसको टिम रहेको छ टिडिपीको टिम रहेको छ एस2को टिम दिइरहेको छु यस त्यहाँबाट चाहिँ हाम्रो असल ओपीलाई चाहिँ फिनिस अप निकाल्न ट्राई गरिन्छ असल ओपी सोलो प्लेयर एलएसको साइडबाट मागमा लप देखिरहेको छु वी क्यान सी हाम्रो यङ्स वान स्लटलाई चाहिँ गेमबाट एक्जिट निकाल्नु परेको थियो विथ द्याट टु गर्ल्स भने चाहिँ स्पोर्ट्स अगाडिपट्टि बढ्दै यसको साइडबाट सोलो प्लेयर डीको लागि 5 किल आइसकेको छ जोन कभर अप गर्नुपर्ने देखेको छ मेबी अन टप हिल बाटोको लागि जोन बाहिर बसेर फर्स्ट एड खोज्न ट्राई गरिरहनु भएको छ डिस्पोर्टलाई फिनिस अप निकाल्छ टप थ्रीमा त्यहाँबाट गेम रहेको छ टिडिपी एज एलएस र यहाँबाट चाहिँ हाम्रो डिईको टिम रहेको छ 4v4v1को फाइट अब यहाँबाट चाहिँ टिडिपीको लागि डीको लागि अलमोस्ट यो गेम रहेको छ बट मागमा लभलाई मेबी यहाँबाट चाहिँ टिडिपीको साइडबाट स्प्रे गरेको छ हाम्रो सर्ट गएको छ सर्टको साइडबाट एज रेटेडको लागि त्यहाँबाट आउने सर्ट निकै राम्रो डोमिनेसन एज सागर गोइङ फर नेट एउटा नेटको ट्राई रहनेछ सागर क्लोजिन निकाल्दै नेटको साथमा चाहिँ यताबाट मागमा लभ पकेसमा कनेक्सन आउनेछ बट ब्याक स्ट्याप आउने चाहिँ इफ आइम नट रङ ओके बाई द सागरको साइडबाट फिनिस अप निकालिन्छ मागमा लभलाई अब रहेको छ एउटा 4v4को फाइट लेट्स सी कुन टिमले त्यहाँबाट चिकनेर निकाल्छ प्लिज च्याटमा चाहिँ आफ्नो टिमलाई ह्यासट्यागको साथमा सपोर्ट देखाउनेछ नबिर्सिनु होला अब रहेको छ 4v4को फाइट डीको साइडमा चाहिँ जोन चाहिँ देख्न पाइनेछ सिफु बाहिर त्यहाँबाट फ्र्याक बोइ ओके फ्र्याक्चर बाहिर जोनमा रहनु भएको छ त्यहाँबाट रेडेड पनि क्लोज बाहिर देखिरहेको छ सो यहाँबाट यहाँबाट रहेको छ एउटा 4v4को फाइट सो लेट्स सी कुन टिमले चाहिँ यो गेम चाहिँ चिकनतिर निकाल्ने छ नि #5k इन द च्याट एज हाम्रो 5k सब्सक्राइबर पनि पुगिसकेको छ सबैले #5k पनि स्प्याम गरिदिनु होला आफ्नो टिमलाई सपोर्ट देखाइदिनु होला टिडिपी अनि हाम्रो रहेको छ हाम्रो डिईको टिम छ क्यान चाहिँ हाम्रो नेडर आउनु चाहिँ 6 किल डिईको टिमलाई निकालिसकेको छ अब रहेको छ एउटा 4v4को फाइट सातो सर्को क्लोजिन अबको अलमोस्ट 5 सेकेन्ड्समा आउनेछ भने लेट्स यहाँ चाहिँ हाम्रो शेर्पा गोइङ फर नेट एउटा नेटको ट्राई रहेको छ अब यहाँ चाहिँ जोनको क्लोजिन पनि आउनेछ गेमले पनि एउटा 26 मिनट चाहिँ कभर गरिसकेको छ एराउन्ड 1k भन्दा अलिकति 300 कमी चाहिँ लाइभ स्ट्रिम भएको छ बट सबैले प्लिज लाइक हालिदिनु होला सब्सक्राइब गरिदिनु होला अब हाम्रो गोल रहेको छ 5.5kको छ त्यो पनि गोल सपोर्ट गर्नु सक्छ शेर्पा अगाडिपट्टि बढ्थ्यो बट शेर्पालाई डाउन निकालिन्छ फ्र्याकको साइडबाट अगाडिपट्टि रहेको छ सिफु डाउन यता हाम्रो फ्र्याक सर डाउन निकाल्छ बाई द द्याट्स अन टप डाउन निकाल्छ अब रहेको छ एउटा सोलो प्लेयर फ्रम टिम डिएज ग्याङ्स्टर पनि सोलो प्लेयर रहेको छ 1v1को फाइट लेट्स सी कुन प्लेयरले चाहिँ फाइट चाहिँ निकालिन्छ एउटा निकै राम्रो सर्ट ग्याङ्स्टरको साइडबाट बट द्याट्स अ चिकन रेफर टिम डिई डेढ आइसको लागि त्यहाँबाट चिकन रेफर आएको छ विथ द्याट 5, 6, 7, 8 किल्सको साथमा डीको टिममा चिकन डिनर निकालेको छ भने टिडिपीको लागि 5 एज एलएसको लागि एउटा 3 आउनेछ अनि #ट्याग चिकन डिनर फर टिम डेड आई गाइज सो यसलाई इग्नोर हान्दी मेक्सिमा चेन्ज हुन्छ बट ओके #ट्याग डी इन द च्याट सबैले #ट्याग डी चाहिँ स्प्याम गर्न ट्राई गर्नु डिईको लागि चिकन आएको छ बट हाँडे ओके हाँडे चाहिँ हाम्रो डी ओके एउटा निकट निकै नै राम्रो चिकन डिनर फर टिम डेड आई गाइज सो डेड आइजको लागि एउटा निकै राम्रो चिकन डिनर चाहिँ आउनेछ सो त्यो कुराहरू अलिअलि छोडिदिनु होला बट त्यो कुरा फिक्स भएको छ डेड आइज गाइजको लागि चाहिँ आउनेछ आजको हाम्रो डे 2 म्याच नम्बर 2 मिरामारको चाहिँ चिकन डिनर सो #ट्याग डी इन द च्याट अब हाम्रो चाहिँ एउटा 2 मिनट ब्रेकको साथमा चाहिँ रिजल्ट्स इज टप फ्राइगर्सहरू चाहिँ लिएर आउनेछ एज हाम्रो सकेसम्म ओभरअल पनि लिएर आउनु ट्राई गर्छौँ यदि बनेको छ भने चाहिँ सो त्यही भन्दा चाहिँ एउटा छोटो मिठो ब्रेकको साथमा चाहिँ हामी फेरि जोइन गर्नेछौँ है त We'll be right back.
ओके गाइज हाम्रो यहाँ गेम सकिसकेको छ एन्ड वी क्यान सी कि हाम्रो म्याच नम्बर टू टिडिपी र डीको बिचमा प्रपर फोर बी फोरको फाइट देख्न पायो अलि राम्रो भएन होला बट मेरो साइडबाट बट बिस्तारै सबै कुराहरू इम्प्रुभ हुन्छ एन्ड डीको लागि एउटा निकै राम्रो गेम निक्लिएको थियो 8 किलको साथमा चिकन डिनर भने चाहिँ यहाँ हामी हाम्रो रिजल्ट्सतर्फ जानेछौँ लेट्स सी कुन कुन टिमले कति कति पोइन्ट गरे एन्ड मेबी जहाँसम्म लाग्छ ओभरअल पनि देखाइनेछ डेड आइज कलर 23 ट्रस्टी प्रोसेस विथ द्याट 17 लाइफ स्टिल विथ द्याट 13 फिफ्थ गेयर स्पोर्ट्स विथ द्याट 10 यसको लागि 10 आएको छ हाम्रो स्कालर्स गेमिङ विथ द्याट 10 टु स्पोर्ट्स विथ द्याट 8 एन्ड ब्याड कप्सको लागि 8 पोइन्ट आएको छ यो हाम्रो पहिलो पेज रहेको छ डे टू म्याच टूको भने चाहिँ आज हाम्रो कम्ब्याट ब्लूको डेट हो है नट ओभरअल ओभरअलको डे 4 आज खासरी सरी त्यहाँदेखि हाम्रो युथ स्पोर्ट्सको लागि 7 किङ्स नेपालको लागि 6 आएको छ द डिफ्टर्सको लागि त्यहाँ आउनेछ 5 वान स्लटको लागि त्यहाँ आउनेछ 3 डिटी स्पोर्ट्सको लागि त्यहाँ आउनेछ 0 जिटिएन विथ द्याट 0 ड्रिम हैकर्स पनि 0 साथमा सो यहाँ चाहिँ पोइन्ट्सहरू अलमोस्ट तिनवटा टिमले चाहिँ निकालेको छैन सो डीलाई एउटा ह्यासट्यागको साथमा सपोर्ट देखाउनु चाहिँ नबिर्सन सानोको रहेको छ लेट्स सी कुन टिममा चिकन डिनर निकाल्छ एन्ड वी हेभ द टप फ्राइगर्स एज वी क्यान सी कप्सको ब्ल्याकको लागि आएको छ 5 बोलियाङ विथ द्याट 4 पोइजन एसएस विथ द्याट 3 रेटेड विथ द्याट 3 इज सागरको लागि 3 किल चाहिँ आएको छ सो यो रहेको छ हाम्रो डे टू म्याच टूको चाहिँ टप फ्राइगर्स मिल्यो भने हामी ओभरअल पनि देखाउनेछौँ ओभरअल छ भने चाहिँ सो अलमोस्ट ओभरअल नरहेछ अब चाहिँ हामी यहाँ म्याच लिएर चाहिँ थोरै समयमा चाहिँ जोइन गर्नेछौँ तपाईँसम्म प्लिज लाइक हान्दै गर्नुहोला च्यानल सपोर्ट देखाउँदै गर्नुहोला एन्ड तपाईँले ती 5K अघि कम्प्लिट गरिदिइसक्नु भएको छ एन्ड लेट्स गो फर 5.5K सब्सक्राइबर इज लेट्स गो फर लाइक एम अफ 1K एज वेल एज अब यहाँ चाहिँ हामी छोटो मिठो ब्रेकको साथमा चाहिँ म्याच नम्बर 3 चाहिँ लिएर आउनेछौँ सानो है त सो गाइज हामी एउटा गेम लिएर आइसकेको छौँ वी क्यान सी हाम्रो प्लेन पाथ बनेको छ हार्ट एन्ड अल्फाको मिडदेखि हुँदै इन्ड अप हुन पुगेको छ बान्टाईको सार्टतिर एज वी क्यान सी कि टिम ऱ्याङ्किङ किङ्स नेपाल फिलहाल स्टिल टपमा रहेको छ एन्ड डेड आइज ह्यासट्याग टूमा आएको देख्न पाइनेछ 78 पोइन्टको साथमा ब्याड कप्स थर्डमा चाहिँ मुभ भएको छ सो त्यहाँबाट डिईको टिम हार्ट एन्ड सार्टतिर मुभ गर्दै किङ्सको टिम अल्फा साइड कभर गर्नेछ त्यहाँबाट हाम्रो मेबी क्लोज बाई हार्ट एन्ड सार्ट पनि कुनै टिमले होल्ड गर्छ कि एज डिएसको टिम त्यहाँबाट चाहिँ रुइन्सको सार्टतिर टिडिबीको टिम ट्याङ ब्याङ स्यामीको सार्टतिर मेबी हाम्रो एउटा टिम चाहिँ जाने गर्थ्यो एक्ज्याक्टली थाहा भएन बट
वाईको टिमको त्यहाँबाट जम्प रहनेछ, एसटुको टिममा जहाँसम्म लाग्छ क्याम्पोङको स्टार्टतिर मुभ हुनेछ, डेक्टीको टिम पनि देखिरहेको छु, एज हाम्रो वाईको टिम पनि मुभ गर्दै एसको टिम त्यहाँबाट देखिरहेको छु, एजबाट एसजीको टिम बुट क्याम्प कभर गर्नेछ, ब्याड कप्सको टिम प्याराडाइजको स्टार्टतिर मुभ गर्दै एज वाईको टिम पनि त्यहाँबाट चाहिँ स्लोली मुभ गरेको चाहिँ देख्न चाहिँ पाइनेछ। प्रेडिक्ट गर्नु होला कुन टिमले चाहिँ यो गेम सिकन्डेर निकालेछ। वान सेकेन्ड हाइपको टिमलाई चाहिँ देख्न पाइएको छैन, इफ आइम नट रङ, ओके हाइपको टिम फिलहाल खेलेको छैन यो गेम पनि, सो मिस गरेको छ एउटा अपर्च्युनिटी, सो त्यहाँबाट किङ्सको टिम देख्न सकिन्छ, रेटेड पनि त्यहाँबाट देखिरहेको छ डिईको साइडबाट, सो डिया चाहिँ यहाँ हाम्रो सोनिम रहनु भएको छ, नाङ डेथ ट्विस्ट र बोबको साथमा यहाँ हाम्रो टिम डिएस खेलिरहेको छ, अनि हाम्रो पोल्युजन पनि त्यहाँबाट फर्म भइसकेको छ, केही क्षणमा बाइ द वे फर्म हुने रहेछ, फर्म फिलहाल भएको छैन, बट अबको केही क्षणमा हाम्रो पोल्युजन पनि त्यहाँबाट फर्म हुनेछ, बट लेट्स सी कुन कुन टिमको बिचमा अरियर क्लासेस देख्न पाइनेछ, कुन कुन टिमले कति कति पोइन्ट्स कभर अप चाहिँ गर्नेछ, एन्ड लेट्स गो फर वान के लाइक एज वेल, केही प्रब्लम आएको छैन प्लिज छिटोभन्दा छिटो चाहिँ कमेन्ट गरिहाल्नु होला, त्यही नै हो गालीतिर केही काम छैन, सो यहाँ टिडिपीको टिम शेर्पा सागर ग्याङस्टर र लेमन सलादको साथमा टिडिपीको टिम खेलिरहेको छ, अनि पहिलोजनको क्लोजिङ अलमोस्ट सबको 4 मिनटमा चाहिँ आउनेछ, सो लेट्स सी हाम्रो जोनको सिफ्ट चाहिँ कस्तो वेमा रहेको छ, टिडिपी शेर्पा सागर ग्याङस्टर र लेमन सलादको साथमा एज लास्ट गेम #2 भएको थियो, अनि त्योभन्दा अहिले अघिल्लो गेममा एउटा राम्रो पोइन्ट चाहिँ कलेक्ट गरेको थियो, एसजीको र डेटीको बिचमा फाइट रहन सक्छ, डेटीको टिम क्लासमा उत्रेको छ अगेन्स्ट टिम एसजी, लेट्स सी कसरी चाहिँ फाइट कन्भर्ट रहनेछ, एज वी नो कि हाम्रो एसजीको लागि लास्ट गेम चाहिँ डिसेन्ट गएको थियो, बट पोजिसनमा त्यति कम्प्रोमाइज गरेको थियो यो गेममा, त्यसो मिस्टेक नदर होला, बट फिनिक्सको साइडबाट बोली ह्याङलाई डाउन निकालिन्छ, हेभेन अगाडिपट्टि मेबी बढ्न चाहनुहुनेछ, हेभेनको साइडमा रहेको छ थम्सन इज M4 पनि देख्न चाहिँ पाइएको छ, सो वी क्यान सी त्यहाँ हाम्रो फिनिक्सको साइडबाट डाउन निकालेको छ, जाइरोबाट लुज गरिसकेको छ, 2v3 को पार्ट एसजीको अगेन्स्टमा एउटा डेटीको टिमको चाहिँ रहनेछ, पोल्युजनको क्लोजिङ अबको अलमोस्ट 3 मिनट्समा चाहिँ आउनेछ, सो त्यहाँ हाम्रो फिनिक्सलाई डाउन निकाल्छ, टटो लोपी देखिरहेको छु, सोलो प्लेयर फ्रम डेटी एज आएर जोकर अगाडिपट्टि बढ्दै बोलियाङ डाउन देख्न चाहिँ पाइरहेको छ, एउटा जोकर अगाडिपट्टि बढ्दै हातमा रहेको छ डिबिएस M4 पनि देख्न पाइन्छ, टटरको साइडमा रहेको छ 1v4 को फाइट, बोलियाङले रिभाइभ पाइसक्नु भएको छ, जोकरको थ्रुबाट मलोटप जाने चाहिँ मेबी कनेक्सनमा त्यहाँबाट इजिली आउने छ, टटलको मेबी गेमबाट नै एक्जिट रहन सक्नेछ कि, एज ओके कपल अफ ड्यामेज त्यहाँबाट फेस गर्नुभएको छ, जोकर अगाडिपट्टि बढ्न पनि छ, हातमा रहेको छ डिबिएस, एज डिबिएसको साथमा चाहिँ क्लोजिङ निकाल्ने ट्राई गर्न सक्नुहुन्छ, 1v1 को फाइट जोकरको अगेन्स्टमा, एज एसजीको बाँकी टिम पनि क्लोजिङ निकाल्छ कि, एज वी क्यान सी कि हेभेन एक्स जाँदा हाम्रो बोली ह्याङ पनि क्लोज भएको थियो देख्न पाइन्छ, बट जोकर विथ द्याट डिबिएस एज हाम्रो लियनको साइडबाट फिनिस अप निकालिनेछ, सो अब रहेको छ एउटा 1v4 को फाइट, एज जिटिएलाई नै क्लोज बाई एरियामा दिएर चाहिँ टटरको साइडमा वी क्यान सी डिबिएस रहेको छ, सो त्यहाँ हाम्रोबाट ओके रन्जन डनको क्लोजिङ आउनेछ, लियन डाउन निकालिनेछ, एउटा टटलले डिबिएसमा चेन्ज अप गर्दै जोकर र हेभेन एक्स अगाडिपट्टि बढिसक्नु भएको कोसेस, वी क्यान सी लियोन डाउन जोकर क्लोजिङ आउँछ, डिबिएसलाई ट्राई गर्दा एउटा पोसिबल रहेन, एन्ड विथ द्याट थम्सन हेभेन एक्सबाट फिनिस अप निकालिनेछ, एन्ड त्यहाँबाट हाम्रो डेटीको टिमको चाहिँ गेमबाट एक्जिटबाट जिटिएन थर्ड पार्टीको लागिसकेको छ, एज लियोन डाउन रहनु भएको छ, अगाडिपट्टि क्लोजिङ निकाल्दै प्रिसियस अगाडिपट्टि बढिसक्नु भएको छ, प्रिसियस पहिलो गेमको चाहिँ टप फ्रागर रहनु भएको छ, सो बट लेट्स सी यो गेममा चाहिँ कस्तो होला, रोल प्ले गर्नुहुन्छ आफ्नो टिमको साइडबाट, सो एउटा राम्रो गेम देखाउनुहुन्छ भनेर चाहिँ आश गर्दछु, सो वी क्यान सी एउटा जोकर हेभेन एक्स बोली ह्याङ र टिमको साथमा अलरेडी एउटा प्लेयर लुज गरिसकेको छ, एन्ड वी क्यान सी जोनले चाहिँ कम्प्लिटली पाइनल एरिया चाहिँ कभर गरेर चाहिँ बनिरहेको छ, सो पाइनल एरियालाई अलमोस्ट सेन्टर लिएर चाहिँ भन्न मिल्छ, एलएसको टिम र डिएसको टिम क्लोज भएर रहनेछ, एज टिडिपीको साइड स्टिल ट्याम्पाङको साइडतिर चाहिँ देखिरहेको छु, सर्ट जिटेनको अगेन्स्टमा सर्टलाई ट्राई रहेको थियो, पल्लुजोङको क्लोजिङ अबको अलमोस्ट 1.5 मिनटमा चाहिँ आउने चाहिँ छ, सो वी क्यान सी जोकर एज बोलियाङ त्यहाँबाट बोलियाङ रिभाइभलाई ट्राई गर्दै, सो वी क्यान सी हाम्रो साबो पनि रहनु भएको छ, अगाडिपट्टि बढ्दै हातमा रहेको छ एउटा क्युबिजेट एज एकेएमको साथमा प्रिसिस अगाडिपट्टि बढिसक्नु भएको छ, एसजीको टिम ट्रबलमा रहनेछ, सो यहाँ अगाडिपट्टि बढ्दै बट प्रिसिसलाई जोकरको थ्रुबाट डाउन निकालिन्छ, रञ्जन अगाडिपट्टि बढिसक्नु भएको छ, एउटा निकै नै इन्टेन्स माहौल, एसजीको टिम त्यहाँबाट चाहिँ अब अलिकति एक्सनमा उत्रिन पर्ने चाहिँ हेभेन एक्स त्यहाँबाट निकै नै कम एसबीको साथमा लियोन डाउन रहनु भएको छ, सो यहाँ चाहिँ हाम्रो जोकर पनि सर्ट्सलाई चाहिँ मेबी ट्राई चाहिँ गर्न सक्नुहुनेछ, जिटेनको टिम अगेन्स्टमा यहाँबाट एसजीको साइडबाट एउटा प्लेयर डाउन रहेको थियो, अघि यहाँ साबको साइडबाट ट्रिक युज गरिएको छ, रञ्जन त्यहाँबाट देखिरहेको छ, एउटा निकै नै इन्टेन्स फायर चाहिँ एसजीको टिमले त्यहाँबाट देखाउने छ, अलरेडी 3 kills निकालिसकेको छ एसजीको टिमले भने चाहिँ यहाँपट्टि चाहिँ एउटा फेरि फाइट चाहिँ रहनेछ एससीको साइडमा अगेन्स्ट फिफ्थ गियर साइडबाट कपल अफ डाउन चाहिँ निकालिएको थियो, बट त्यहाँबाट चाहिँ पोसिबल रहेन, अझै एउटा जोकर देखिरहेको छ, एकजना हाम्रो जिटेनको टिम पनि रहेको छ, 4v4 को फाइट, सोलेट चाहिँ कुन टिमले चाहिँ फाइट निकाल्नेछ, पहिलोजनको क्लोजिङ अब अलमोस्ट 30 सेकेन्ड्समा आउनेछ भने त्यहाँबाट हाम्रो एससीको टिम र जिटेनको टिम हाम्रो फेसलेसको साइडबाट हेलियोसले डाउन निकाल्छ, हेलियोस त्यहाँबाट डाउन रहेको छ, सो हेलियस फिलहालको लागि डाउन, यसको त्यहाँबाट देखि सकिन्छ हाम्रो डिस्पोर्ट र अनसोल्ड रहनु भएको छ, कम्प्लिटली होल्ड गर्दै कुनै टिमले एउटा फर्दर एउटा क्या
सिम्पल चोक चाहिँ गरेको छैन, पुस निकालेको छैन, मिस्टेक देखाएको छैन, बट लेट्स यहाँ फेसलेस विदाउट क्यू विजेट एज हातमा रहेको छ। एम फोर अगाडिपट्टि सर्टलाई ट्राई गर्दै जोकर अगाडिपट्टि बढिसक्नु भएको छ, बट लेट्स एसजीको टिमले चाहिँ यो गेम चाहिँ कसरी चाहिँ निकाल्ने छ। त्रिकल्स निकालिसकेको छ, लास्ट गेममा आफ्नो पोइन्ट चाहिँ निकै नै राम्रोसँग देखाएको थियो। इभेनएक्स कम्प्लिटली होल्ड गर्दै थम्सन एज एभेनएक्सको थम्सन एज अ दोष जस्तो हो। सो अब यहाँ चाहिँ हरेक गेममा चाहिँ एभेनएक्स थम्सन चाहिँ युज गरेको चाहिँ देख्न चाहिँ पाएको छ। आज गरेको छ हाम्रो लेमन सलाद डाउन निकालेको छ, लेमन सलाद फिलहालको लागि डाउन अगाडि हाम्रो एसडी हेभन एक्सेस कपल अफ सर्ट फेस गर्दै जोकर अगाडि एज हातमा रहेको थियो थम्सन। जिटियाङको टिम स्लोली क्लोजी निकाल्दै सोलेट चाहिँ यो फाइट अलिक लङ लास्टिङ भएको थियो। एउटा बोलियाङको साइडबाट प्रिसिस डाउन निकालिन्छ एज अ ट्रेडमा त्यहाँबाट चाहिँ जिटियाङको टिमको साइडबाट त्यहाँबाट बोलियाङ डाउन निकाल्छ, हेभन डाउन त्यहाँबाट रन भएको छ। जोकर एज अ सोलो प्लेयर डिबिएस रहेको छ हातमा, 1v3 फाइट अगेन्स्ट जिटियाङबाट लेट्स सी यहाँ एसजीको टिमको सिम्पल चोकको साथमा ओल्ड स्क्वाड चाहिँ वाइफ हुने कन्डिसनमा पुगिसकेको छ। थ्री किल्स तिनवटा क्याजुअलिटी फेस गरेको छ, बट अब चाहिँ यहाँ रहेको छ हाम्रो टप 14 टिप्स 49 प्लेको छु हातमा एज हाम्रो हाइपको टिम जोइन गरेको थिएन। एलएसको साइडबाट प्यासिफिस देखिरहेको छु एज टिडिपीको साइडबाट पनि देख्न चाहिँ पाइनेछ टिम्सहरू। हाम्रो आज कम्ब्याट ब्लूको गेम सकिन्छ एन्ड बुली देखिरहनेछ हाम्रो बुली हाम्रो स्पिड ब्ल्याकको हुन्छ, इन्भिन्सिबल रेडको मेबी पर्सि नै हुन्छ कि, र एक्ज्याक्टली स्योर चाहिँ छैन, बट सकेसम्म छिटै हुन्छ त्यो टिमको गेम्सहरू। सो अभिगान चाहिँ टिडिपी विदाउट फोर शेर्पा त्यहाँ लुज भएको छ, ग्याङ्स्टा कम्प्लिटली 5% एचपीको साथमा रहनु भएको छ भने लेट्स यहाँ चाहिँ हाम्रो टिडिपीको टिमले चाहिँ कसरी चाहिँ गेम निकाल्छ। हन्ट्रेस अगाडिपट्टि बढिसक्नु भएको छ, पोइजन एसेस पनि देख्ने चाहिँ पाइनेछ, पारेजिटी त्यहाँबाट रहेको छ, बट लाइफ स्टिललाई त्यहाँबाट चाहिँ गेमबाट बाहिर निकालिनेछ विदाउट सिङ्गल किल पारेजिटी डोमिनेसन एज अ पारेजिटी देखिरहेको छ। हन्ट्रेस डाउन रहनु भएको छ, वाईको टिम त्यहाँबाट चाहिँ हाम्रो डिटिएसको अगेन्स्ट फायर निकाल्दै, बट पोइजन एसेस कम्प्लिटली लङ रन लाइक लङ रेन्ज सर्टको साथमा चाहिँ देख्न पाइनेछ। वाईको पोइजन एसएसलाई कम्प्लिटली प्रोन डन भएर बसिरहनु भएको छ। हाम्रो ओसनलाई चाहिँ बिग सर्टहरू है त एउटा हाम्रो डिटिएसको डिकावा देखिरहेको छ विदाउट एन्सर अगाडिपट्टि सर्टलाई ट्राई गर्दै वाईको टिम त्यहाँ देखिरहेको छ। बेक्सिरा अगाडिपट्टि बढिसक्नु भएको छ, बेक्सिराको च्यानल कति बढी फेरफेट अनि सुनिरहेको छ। बेक्सिरा अगाडिपट्टि बढिसक्नु भएको छ, हातमा एम्बर रहेको छ एटिएमको सर्टमा, बट बेक्सिराले त्यहाँबाट डाउन फेस गर्न परेको छ। पारेजिटी अगाडिपट्टि बढिसक्नु भएको छ, 1v1 को फाइट डिकावाको अगेन्स्टमा, इट माइट बी अ 1v2 फर डिकावा त्यहाँबाट, बट पोसिबल रहने पारेजिटीको साइडबाट फिनिस अप निकालिन्छ। एन्ड डिटिएसको टिमको चाहिँ गेमबाट एक्जिट वाईको साइडबाट बेक्सिरा डाउन रिभाइभ इजिली दिइनेछ। सो अनि आँट चाहिँ हाम्रो वाईको लागि आउनेछ 4 किल, र डिफ्टर्सको टिम चाहिँ एक्जिट निकाल्नेछ विदाउट एनी किल। सो वी क्यान सी अब चाहिँ रहेको छ टप 242 प्लेयर्स, बाबाजी एज हाम्रो गोर्जिला एज हाम्रो किङ्सजी र मेजोरिटीको साथमा चाहिँ हाम्रो वाईओको टिम खेलिरहेको छ भने हाम्रो दोस्रो सर्कल पनि एनी टाइम चाहिँ फर्म हुनेछ। यस गेमले पनि अलमोस्ट 9 मिनट चाहिँ कभर गरिसकेको छ एन्ड वी क्यान सी कि यहाँ हाम्रो जोन पनि देख्न पाइँदैछ, हाम्रो दोस्रो सर्कल एनी टाइम त्यहाँबाट चाहिँ फर्म हुनेछ। सोरेट चाहिँ हाम्रो दोस्रो सर्कल कस्तो वेमा चाहिँ फर्म हुनेछ एज वी नो कि अलरेडी गेमबाट 3 स्क्वाडको एक्जिट रहिसकेको छ, 15 टिम्स खेलेको छ, टप 12 गेम कन्भर्ट भइसकेको छ। जिटियाङको टिम इसल बुट क्याम्पको साइडतिर जो कतिवटा फलब्याक निकालिसक्नु भएको छ, यसको टिम त्यहाँबाट हिल साइडतिर देख्न पाइनेछ भने चाहिँ वी क्यान सी हाम्रो वाईको टिम एज अ टिडिपी पनि त्यहाँबाट रहेको छ, किङ्सको टिम देख्न पाइनेछ एज अ फिफ्थ गियर पनि त्यहाँबाट रहेको छ। वाईको साइडबाट अलिकति लेट रोटेसन निकालिनेछ भने एस्टोको टिम र ब्याड कप्सको टिम क्लोज भएर रहेको छ। सो यहाँ हाम्रो लेट सी दोस्रो सर्कल चाहिँ कस्तो वेमा चाहिँ फर्म हुनेछ है त। ओके वी क्यान सी जोन कम्प्लिट आएको छ, क्वारीको साइडतिर वाईको टिम त्यहाँबाट स्टिल देख्न चाहिँ पाइनेछ, टिडिपीको टिम रहेको छ, डिएसको टिम त्यहाँबाट बुट क्याम्पको हिल साइडतिर देख्न पाइन्छ, डिईको टिम स्टिल जोन बाहिर जोन कभर अप गर्न पनि देखिएको छ नि। किङ्सको टिम फिलहाल टपमा रहेको छ, एराउन्ड 80+ पोइन्ट्स रहेको छ भने चाहिँ किङ्सले चाहिँ यो पालि अलिकति राम्रोसँग पोजिसन क्या लाइक अबको यो दुइटा गेममा चाहिँ कन्सिस्टेन्ट पोइन्ट्स निकाल्यो भने चाहिँ मेबी किङ्सले चाहिँ यो टुर्नामेन्टै उठाउँछ। अदरवाइज ब्याड कप चाहिँ डी पनि लाइनमा रहेको छ, एज अ डी #2 छ, ब्याड कप्स #3 छ, र त्यसरी बुझ्न सकिन्छ कि डी र ब्याड कप्सको लागि स्टिल चान्सेस चाहिँ रहेको छ। वी क्यान सी एन्ड 100 वी क्यान सी पोइजन एसेस पाँच डिग्रीतिर बेक्सिरहेको साथमा वाईको टिम एज हन्ट्रेस देख्न पाइन्छ, उता एम्पोर एज हातमा रहेको छ एउटा एकएम। सो वाईको टिम डिटिएसलाई वाइपआउट गरेको थियो, पाराजेटीको साइडमा 2 किल, बेक्सिरा विदाउट सिङ्गल एज जहाँसम्म लाग्छ अनि हाम्रो हन्टर्सको लागि सिङ्गल किल आएको छ। सो वाईको टिम यहाँ चाहिँ जोनमा देख्न पाइनेछ, 10 मिनट आएर गेमले कभर गरिसकेको छ। ओके मेबी यहाँ चाहिँ जोन स्रिङ चाहिँ अलिक घटाइएको छ, नभए यति बेलासम्म त हाम्रो थर्ड सर्कल बनिसक्थ्यो, सो बुझ्न सकिन्छ जोन स्रिङ घटाइएको छ। अच्छा दोस्रो सर्कलको क्लोजिङ पनि अबको अलमोस्ट 30 सेकेन्ड्समा चाहिँ आउनेछ। सो वी क्यान सी यहाँ 30 सेकेन्ड्समा अलमोस्ट गेमको
क्लोज लाइक सेकेन्ड जोनको क्लोजिङ आउनेछ टुवेल्भ टिम्स 42 प्लेको साथमा टिडिबीको टिम कम्पाउन्ड एरिया होल्ड गरिरहेको छ एस टूको टिम पनि देख्ने चाहिँ पाइनेछ सो विकेन्सी एउटा एस टूको टिम रहेको छ वाईको टिमलाई पनि क्लोज भएपछि स्पोर्ट गर्न पाइएको छ फिलहाल चलिरहेको छ हाम्रो टिबिएस एन्ड्रोक 125 प्ले स्मार्ट प्रिजन सुपर स्क्वाड पब्जी मोबाइल च्याम्पियनसिप अर्गनाइज बाई गुड गेमिङ कम्पनी एन्ड फिलहाल चलिरहेको छ हाम्रो ग्रान्ड फाइनल्स कम्ब्याट ब्लूको डे टू म्याच नम्बर 3 स्यानोक एज ओभरअल हाम्रो फाइनल्सको डे 4 रहेको छ अनि आज यहाँबाट चाहिँ एउटा टिमले स्कुटर लानेछ कुन टिमले लान्छ हामीले थाहा पाउनेछौँ आज जसै ओभरअल हातले बनाएर भए पनि हामी चाहिँ देखाउनेछौँ हाम्रो ओभरअल सर हाम्रो अन टप देख्न पाइन्छ सिफु रेटेड र फ्र्याक्चरको साथमा डीको टिम खेलिरहेको छ नि पब्जीको गेम रहेको छ नट फेरि फेरि सो यहाँ चाहिँ हाम्रो फ्र्याक्चर देखिरहेको छ अन टप पनि त्यहाँबाट देख्न चाहिँ पाइनेछ डीको टिम जोन अलमोस्ट कभर गरिसकेको छ बट त्यहाँबाट हाम्रो दोस्रो सर्कलको क्लोजिङ आएको छ यस गेमले पनि अलमोस्ट 2 मिनट चाहिँ कभर गर्न चाहिँ पुगिसकेको छ सो डीको टिम एउटा स्लोली अगाडिपट्टि बढ्दै किङ्सको टिम पनि देख्न पाइनेछ यसको टिम पनि रहेको छ अन्सुल त्यसरी हाम्रो अन्सुल रोक्यो अन्सुल रहनु भएको छ चाम्बु रहेको छ गोल्ड र डिस्पोर्टको साथमा चाहिँ यस हाम्रो दोस्रो सर्कलले अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ यस गेमले पनि अलमोस्ट 2 मिनट चाहिँ कभर गर्न पुगेको छ सो वी क्यान सी एन्ड हाम्रो यसको टिम एसजीको टिम 3 क्याजुअल्टी 3 किल निकालिसकेको छ एज वी क्यान सी जोकर पनि रहनु भएको छ एसजीको साइडबाट सो लेट्स सी एसजीको फर्दर गेम चाहिँ कसरी जाने चाहिँ हाम्रो पहिलो गेममा देख्न पाएको छ कि अन टपले आफ्नो टिममा चाहिँ हेसट्याग 2 धकाल्नु भएको थियो सेम सिनारियो जोकरको साइडबाट देख्न पाइन्छ कि एज पहिलो गेम किङ्सको टिमले निकालेको थियो कि चिकन डिनर दोस्रो गेम डिईले निकालेको थियो लेट्स सी हाम्रो थर्ड गेम स्यानोक चाहिँ कुन टिमले चाहिँ चिकन डिनर चाहिँ निकालेछ एज वी नो कि स्यानोकमा हाम्रो डिईको गेम अति नै बबाल जान्छ किङ्सको नि अति नै बबाल गएको देखेको थिएँ मैले रिसेन्ट डेजहरूमा चाहिँ सो किङ्सको लागि पनि चान्स रहेको छ यहाँ चिकन डिनर निकाल्नको लागि टिडिपी युज कम्पिटिसन दिने टिममा पर्ने गर्छ अनि किङ्सको टिम फिलहाल जोन बाहिर रहेको छ किङ्सको कुरा गर्ने भने चाहिँ सेमी फाइनलमा चाहिँ एसजीको अगेन्स्टबाट 4v4 ब्याटल रहेको थियो नियर बाई जहाँ अहिले किङ्सलाई देख्न पाइनेछ कम्पिटिटिभ जोन बाहिर रहेको थियो त्यो साइडतिर चाहिँ हाम्रो सेमी फाइनलमा चाहिँ फाइनल जोन बनेको थियो अनि 4v4 फाइट रहेको थियो एसजी र किङ्सको बिच अन्त त्यो बेला किङ्सको टिमले इजिली वाइपआउट गरेको थियो किङ्सको साइडमा जोन रहेको थियो एसजीको टिममा जोनतर्फ आउने बेला चाहिँ किङ्सको साइडबाट इजिली वाइपआउट गरिएको थियो भने चाहिँ किङ्सले स्यानोकमा अलिक राम्रो एक्सपिरियन्सको साथमा चाहिँ गेम देखाउँछ कि भन्ने क्वेसन पनि रहन सक्छ ब्याड कप्सको टिम देखिरहेको छ यस एस टूको टिम टिडिपीको टिम सेन्टर साइडतिर डीको टिम फाइनलतिर देखिरहेको छ नि वाइओ र फिफ्थ गियरको बिचमा एनी टाइम चाहिँ फाइट रहन सक्छ बट लेडसी जोन रहेको छ कम्प्लिट क्वारी साइडतिर एनी टाइम क्वारी साइडतिर सिफ्ट फायर केप साइडतिर मजा आउनेछ यसजना चाहिँ हाम्रो फिफ्थ गियरको सुमनको साइडबाट किङ जीलाई चाहिँ डाउन फिनिस निकालिनेछ सो यहाँबाट फिफ्थ गियर सिङ्गल क्याजुअल्टीको साथमा 2 किल आफ्नो साइडमा निकालेछ 12 टिम्स रहेको छ 40 प्लेयर देख्न पाइनेछ 12 टिम 40 प्लेयर यस गेमले पनि त्यहाँबाट अलमोस्ट 14 चाहिँ कभर गर्न पुगिसकेको छ सो वी क्यान सी हाम्रो फिफ्थ गियरको टिम वाईको टिम रहेको छ बट गेम हेर्ने हो भने चाहिँ 15 खेलेको थियो 12 टिममा कन्भर्ट भइसकेको छ 3 टिमको एक्जिट सो अहिले चाहिँ सानो कलिदी झल्कुनी आइरहेको छ यस हाम्रो म्याच नम्बर 1 र 2 अति नै लाइक भनौँ न एक हिसाबले चाहिँ प्यासिभ गएको थियो बट यो गेम चाहिँ अलिक लाइक फाइटहरू बढी देख्न पाएको छ डेटीको अगेन्स्टमा एसजीको फाइट रह्यो नि एसजीलाई थर्ड पार्टी दिन जिटेनको टिम इन्भल्भ भएको थियो त्यसै गरी अरू टिमहरूको बिच नै फाइट रहेको थियो बट वी क्यान सी कि अहिले चाहिँ को लागि चाहिँ 12 टिम्स रहेको छ 40 प्लेयर अलि अब चाहिँ अलिक गेम चाहिँ बिस्तारी जान्छ जोन कम्प्लिटली अलिक त्यो ओपन रहेको छ टिम्सहरूलाई मुभ गर्न सजिलो हुन्छ स्यानोकमा चाहिँ तपाईँले सकेसम्म दौडेरै जोन जानुपर्ने हुन्छ वी क्यान सी धेरै अलमोस्ट म्याक्सिमम् टिम चाहिँ जोनभित्र रहेको छ त्यसले गर्दा टिम्सहरूले चाहिँ अलिक 2-3 पाइला चाल्ने बित्तिकै जोन इजिली इन्टर हुन्छ तबसम्म चाहिँ हाम्रो हार्डसिप आउन तबसम्म चाहिँ गेममा फाइट चाहिँ अलिक कम देख्न पाइन्छ कि यसो हार्डसिप आयो भने यसो क्वारी साइडतिर अरू कम्प्लिटली नर्थ जोन साइडतिर गयो भने चाहिँ हेर्न मजा आउनेछ सो वी क्यान सी डिआजको टिम टिडिपीको टिम जिटिएनको टिम र एसटोको टिममा कम्प्लिटली एउटा फ्रेममा चाहिँ देख्न पाइनेछ थर्ड जोनले नि अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ जग्गा एउटा चाहिँ हाम्रो थर्ड जोनले नि हाफ अफ द वे चाहिँ कभर गरेको छ गेमले पनि 15 कभर गरेको चाहिँ देख्न चाहिँ पाइनेछ सो अलिकति एउटा चाहिँ हाम्रो गेम चाहिँ अलिकति बढी एग्रेसन देख्न पाइन्छ अलिक बढी फाइटहरू चाहिँ देख्न पाइन्छ कि सानो भनेको स्पेसली फाइटकोले जानिन्छ यस कुन टिमसँग बढी गन पावर छ त्यो टिमले अलिक गेम निकाल्न सक्ने चान्स पनि रहेको छ सानो इज अल एबाउट द लक इज अलिकति गन पावरको बारेमा चाहिँ अलिक फोकस हुन्छ सो जुन टिमसँग अलिक लक छ आज जुन टिम गन पावर छ त्यो टिमलाई इजिली यहाँ चाहिँ गेम चाहिँ रहन सक्छ बट वी क्यान सी जोन
अलरेडी चाहिँ हाम्रो थर्ड सर्कल चाहिँ कस्तो वेमा चाहिँ फर्म हुनेछ इफ आइ एम नट रङ थर्ड सर्कल यहाँ अब केही क्षणमा फर्म हुनेछ फिफ्थ जिरो टिमले चाहिँ अलमोस्ट सबै टिमबाट जोन कभर गरिसकेको छ किङ्सको टिम पनि देखिरहेको छु एज जिटेनको टिम पनि रहेको छ डिएचको टिम देख्न भन्छ टिडिपी पनि त्यहाँबाट रहेको छ एस टूको टिम एज फिफ्थ जिरो टिम स्लोली अगाडिपट्टि बढ्दै अलमोस्ट 600 पिपल आए वर वाचिङ बट वी क्यान सी कि जोन आएको छ कम्प्लिटली नर्थ वेस्ट साइडतिर इफ आइ एम नट रङ नर्थ वेस्ट साइडतिर आएको छ जब मैले अघि भनेको थिएँ कि नर्दर्न साइडतिर सिफ्ट भयो भने चाहिँ अब फाइट देख्न पाइन्छ वी क्यान सी कि नर्थ वेस्ट साइडतिर म्याक्सिमम् टिम्स रहेको छ एज डिगलाई थोरै अगाडिपट्टि बढ्न पर्ने हुन्छ किङ्सको टिममा थोरै अगाडिपट्टि बढ्न पर्छ बट डिएचको लागि हिल एरिया रहेको छ एज हिल एरियाबाट चाहिँ म्याक्सिमम् किल्स कभर गर्छ कि भन्ने क्वेसन पनि बन्न सक्छ सो वी क्यान सी यहाँ एम4 र एक एमको साथमा फिफ्थ गियरको पाण्डा रहनु भएको छ ओके पाण्डा त्यहाँबाट हाम्रो फिफ्थ गियरको साथबाट अर्को प्लेयर पनि देखिरहेको छ एज हाम्रो ब्याड कप्सको टिम पनि ग्राउन्ड एरियामा रहेको छ टुवेल्भ टिम्स 39 प्लेयर्स गेममा एज हाम्रो फोर्थ सर्कलको क्लोजिङ अबको कपल अफ सेकेन्ड्समा चाहिँ आउनेछ जस्तो तपाईँलाई यति मन परिरहेको छ भने चाहिँ प्लिज लाइक गर्न नबिर्सिनु होला सब्सक्राइब गर्न नबिर्सिनु होला एज हल्का फुल्का सपोर्ट पनि देखाउँदै चाहिँ गर्नु होला यदि तपाईँलाई कास्टिङ मन परिरहेको छ भने यहाँ कास्टर लेखिदिनु होला एन्ड फिलहाल चलिरहेको छ टिभीएस एन्ड्रोक 125 प्ले स्मार्ट प्रिजन सुपर स्क्वाड पब्जी मोबाइल च्याम्पियनसिप अर्गनाइज बाई गुड गेमिङ कम्पनी एन्ड वी हेभ आवर फाइनल डे फो अर कम्ब्याट ब्रेकको लागि डे 2 रहेको छ फाइनल्सको म्याच नम्बर 3 सानो एन्ड यो पछि लास्ट एउटा गेम हुन्छ त्यो पछि ओभरअल आउँछ एन्ड त्यो पछि कुन टिमले स्कुटर लान्छ त्यो सोरुम आउँछ स्कुटर उठाउँछ जान्छ एन्ड त्यहाँबाट चाहिँ हाम्रो फोर्थ सर्कल पनि त्यहाँबाट बनेको छ लाइक फोर्थ सर्कल बाई द क्लोजिङ आएको छ गेमले पनि त्यहाँबाट अलमोस्ट 17 मिनट चाहिँ कभर गर्न चाहिँ पुगिसकेको छ एज वी हेभ टिम टिडिपी वी हेभ टिम एस टू वी हेभ सिन भाइपर असल्टर त्यहाँ हाम्रो फेसलेस र मामाको साथ प्लस एज टूको टिम हेर्ने भने चाहिँ तपाईँले चिन्नुहुन्छ कि हुँदैन जी लाइक एचएन भन्ने लाइनअप थियो जहाँपट्टि सेम प्लेयर थियो एचएनबाट एनबिके भयो एनबिबिकेबाट चाहिँ अलिक एज टू रहेको छ होइन यो लाइनअप चाहिँ अलिकति स्ट्रङ्गर छ जो यु नो कि मामा एउटा निकै नै राम्रो गन पावर भएको प्लेयर सो वायुको टिम पनि देखेको छु गोडजिला र मामा सरी हाम्रो मामै आयो दिमागमा ओके बाबाजीको साथमा चाहिँ हाम्रो वायुको टिम रहेको छ भने चाहिँ अलिकति रिलेसनमा धेरै नाम राखेको भएर चाहिँ बाबा मामा अलिकति आइरहेको छ बट हाम्रो चाम्बु देख्न पाइनेछ यसको टिममा फिफ्थ गियरको अगेन्स्टमा सर्ट जानेछ फिफ्थ अलमोस्ट फर्म भएको छ बट चाम्बु ओपन डाउन निकालिनेछ यसको साइडबाट डिस्पोर्ट एउटा सोलो प्लेयर रहनु भएको छ डिस्पोर्टले अब यहाँ चाहिँ 1v4 डिस्पोर्ट हान्नु पर्ने छ गेममा बट कसरी आउनुहुन्छ यसको टिम त्यहाँबाट देखिरहेको छु अगेन्स्टमा रहेको छ हाम्रो फिफ्थ गियरको टिम सो फिफ्थ गियरको टिम त्यहाँबाट रहेको छ बट लेट्स सी कसरी चाहिँ यहाँबाट चाहिँ अब हाम्रो फिफ्थ सर्कल बन्ने छ गेमले पनि अलमोस्ट 18 मिनट चाहिँ कभर गरिसकेको छ सो वी क्यान सी ब्याड कप्सको टिम ब्ल्याक देख्न पाइनेछ मास्के राणा र स्पाइकको साथमै छ राणा फिलहालको लागि डाउन वाइएको टिम अगाडिपट्टि बढ्न पर्ने हुनेछ वी क्यान सी गोडजिला अगाडिपट्टि बढिसक्नु भएको छ टुवेल्भ टिम 34 प्लेको साथमा एज वी नो कि हाम्रो टिडिपीले चाहिँ हरेक गेममा चाहिँ एउटा निकै नै राम्रो गेम लाइक कन्सिस्टेन्ट गेम देखाइरहेको छ बट चिकनबाट अलिकति चोक बेला बेलामा खाइरहेको छ जोनले कतिवटा सपोर्ट दिएन कतिवटा चाहिँ अलिकति जोन डीको साइडतिर आएन टिडिपीलाई ओपन जानुपर्ने भयो एन्ड त्यसरी त वान बाई वान सबै टिडिपीको प्लेयर गायब भयो बट एज हाम्रो पहिलो गेममा नै सेम सिनेरियो टिडिपीलाई कम्पाउन्ड एरियाबाट सिधै ओपनमा मुभ गर्दाखेरि चाहिँ किङ्सको साइडबाट सर्ट आयो जिटेनको साइडबाट सर्ट आयो त्यसरी त अलिकति अप्ठ्यारो भएको थियो बट टिडिपीले चाहिँ जुन हरेक गेममा चाहिँ एउटा राम्रो पोइन्ट चाहिँ कलेक्ट गरेको चाहिँ मान्न सकिनेछ पहिलो गेममा 8-9 किल निकालेको थियो एसटाक 6-7 कति आएको थियो भने चाहिँ एज जिटिएनले पनि एउटा राम्रो गेम देखाइरहेको छ टिडिपी भनौँ किङ्स एज अ डीको लागि डिएचको लागि अलमोस्ट आज 0 आजको दिनमा सो डिएचले अलिक आफूलाई पुस गर्नुपर्ने हुन्छ अलमोस्ट 2 किल्स यो गेममा निकालिसकेको छ पोजिसन अलिकति निकाल्न पर्ने छ डेथ पिसको साइडबाट तर कन्ट्रोल पिसमा निकालिन्छ किङ्सको टिमबाट कपाल अफ प्लेयर चाहिँ लुज गर्ने छ बाहिर सिङ्गल प्लेयर लुज गरेको छ एज अ डेमन विकान्सी त्यहाँबाट हाम्रो नबिन एज अनिक्सनको साथमा खेलेको छ क्रुजलाई त्यहाँबाट देख्न पाइएको छैन सो क्रुज खेलेको भए चाहिँ हेर्न मजा आउने थियो सो वी क्यान से कि जिटिएन फ्याङलाई त्यहाँ आउनेछ डोमिनेसन सो अलिकति चाहिँ चेन्ज हुन खोजिरहेको छु बट वी क्यान चाहिँ डिएसको टिमको लागि तेस्रो खेल जिटिएनको टिम त्यहाँबाट देख्न पाइन्छ हाम्रो सिक्स सर्कल त्यहाँबाट फर्म हुनेछ गेमले पनि अलमोस्ट 20 मिनट चाहिँ कभर गर्न पुगिसकेको छ अब रहेको छ यहाँबाट टप 10 टिम्स 26 प्लेयरको साथमा सो डेथ विस गोइङ फर नेट डेथ विसको साथबाट नेट जानेछ एज एन्ड निक्सनको अगेन्स्टमा कनेक्सन एन्ड निक्सन अलमोस्ट पिक्सल एचपीको साथमा बाई द निक्सनको एक्जिट रहनेछ गेमबाट एज रन्जन डाउनको साथबाट त्यहाँ बोपलाई डाउन निकाल्छ बोप डाउन एज जिटेनको लागि 5 किल आइसकेको छ प्रिसियसलाई लुज गरेको थियो प्रिसियसले चाहिँ पहिलो गेमको चाहिँ हाम्रो टप फ्रागर रहनु भएको थियो बट प्रिसियसलाई अलरेडी लुज गरिसकेको छ मेबी हिल ब्याटल पनि रहेको हुन पाएँ आउटसाइड जोन कुनै प्लेयरले 23 ओके हामीले देख्न पाएँ मास्के विदाउट 23 फर्स्ट एड अघि यहाँबाट डक्टर अब देख्न पाइएको छ डक्टर सिजुगन च्याटमा आउनुभएको थियो बट यहाँ हाम्रो अर्को डक्टर पनि देख्न पाएको छ जोकर त्यहाँबाट आफूलाई हिल गर्दै डिभिएस स्टिल रहेको छ जोकरको साइडमा सो जोकरको साइडमा स्टिल डिभिएस चाहिँ देख्न चाहिँ पाइएको छ सो
बाबाजी एज अ सोलो प्लेयर फ्रम टिम वाइयो 27 फर्स्ट एड रहेको छ। टिटिबीको टिम जाँदा थ्रिम्याङको साथमा शेर्पालाई लुज गरेको छ, 6 किल निकालिसकेको छ भने चाहिँ प्लिज आफ्नो टिममा चाहिँ ह्यासट्यागको साथमा सपोर्ट देखाउने चाहिँ नबिर्सिनु होला। वाइयोको टिम त्यहाँ अगाडिपट्टि बढ्दै बेक्सी र पोइजन एसएस र हन्टर्सको साथमा खेलिरहेको छ अनि चाहिँ यहाँ हाम्रो वाइयोको टिम चाहिँ थ्रिम्याङको साथमा एज अ पाराजिटीलाई लुज गरेको छ। बेक्सी र अति नै बबल सानो प्लेयर सिफु कम्प्लिटली प्रोन डाउन भइराख्नु भएको छ। डीको टिम अलिक ओके डीको साइडमा जोन पनि देखिरहेको छ, ओके एज अगेन्स्टमा डिएसको टिम रहेको छ। डिएसले निकै नै राम्रो अपर्च्युनिटी रहन सक्छ यो गेम आफ्नो साइडमा निकाल्न एन्ड चिकन लिएर चाहिँ अलि गेमबाट चाहिँ बाहिरिन पनि सक्छ। बट लेट सी जोकरको साइड जाँदा प्याङ डाउन निकालिनेछ, इज जिटिएनको रन जन डन पनि डाउन साबु एज अ सोलो प्लेयर फ्रम टिम डिजिएन। ओके बट एउटा बोपको साइडबाट ब्याक टु ब्याक थ्रोएबल जानेछ, थ्रोएबलको क्लोसिस एज एउटा बोप देख्न पाइन्छ। ग्याङ्स्टर डाउन रहनु भएको छ, जिटिएनको टिम गेमबाट चाहिँ बाहिरिनेछ। इज हाम्रो टप नाइनमा गेम फन्डबाट 18 प्लेयर्स इज हाम्रो डिईको त्यहाँबाट फ्र्याक सर डेथ विस कम्पिटेटिभ प्रोनाउन भइरहनु भएको छ। लेट सी कसरी चाहिँ फ्र्याक सर चाहिँ एउटा एक्सनमा उत्रिनु हुनेछ, त्यहाँबाट सिफुलाई पनि देख्न सकिन्छ। रेटेड पनि रहनु भएको छ, डेथ विस स्लोली अगाडि बढी बढ्दै बट स्काइलाइट्सको टिम 4 किलको साथमा चाहिँ गेमबाट चाहिँ बाहिरिनेछ। सो वी ह्याभ टिम डिई इज हाम्रो त्यहाँबाट चाहिँ फ्र्याकको साइडबाट फिनिस अप निकालिन्छ। डिएचको हाम्रो प्लेयरलाई इज राउन्ड फिनिस दिएर निकालिन्छ। फ्र्याक सर गोइङ फर नेट, नेटको एउटा कोसिस रहनेछ। इज रेटेड देखिरहेको छ कम्पिटेटिभ प्रोनाउन, डिले एउटा जोन कभर अप गर्न पर्नेछ। बट लेट सी यो गेम चाहिँ कुन टिमले चाहिँ चिकन दिएर निकाल्छ। ग्याङ्स्टरको लागि एउटा डोमिनेसन टप एट टिम स्पिटिन प्लेको साथमा इज हाम्रो सातौँ सर्कलको क्लोजिङ आइसकेको छ। गेमले कभर गरेको छ अलमोस्ट 22 मिनट्स, इज आजको थर्ड गेम रहेको छ। यो पछि स्टिल एउटा इरेङ्गल गेम रहनेछ। वाइको बेक्सी र पोइजन एसएस रहनु भएको छ। इज हाम्रो सागर एज अ सोलो प्लेयर फ्रम टिम टिडिपी। एज टिडिपीको मैले हरेक गेममा भनिरहेको छु डिसेन्ट पोइन्ट्स आइरहेको छ, कन्सिस्टेन्ट गेम प्ले देखाइरहेको छ, कन्सिस्टेन्ट पोइन्ट निकालिरहेको छ। बट सागर एज अ सोलो प्लेयर बट हिल ब्याटर गर्न मिल्छ मिल्दैन। अनि टिडिपीको टिम पनि 9 किलको साथमा चाहिँ गेमबाट बाहिरिनेछ। टप 7 गेम कन्भर्ट रहेको छ। जिटिएनको टिम 5 किलको साथमा एकजना निकाल्दै अब रहेको छ फाइट डिई भर्सेस डिएच, एउटा 3v4 को फाइट। डिईको लागि ब्याक टु ब्याक गेम रहन सक्छ, ब्याक टु ब्याक चिकन डिनर रहन सक्छ, टेबल टप आउने मौका रहन सक्छ। बट किङ्सको साइडबाट डेमन वाइटी इन द गेम हिल ब्याटल गरिराख्नु भएको छ। यदि डिलाई टेबल टप आउनु छ भने चाहिँ किङ्सको टिमले चाहिँ अलिकति छिटो एक्जिट निकाल्नु पर्ने हुन्छ, किङ्सको टिम छिटै गेमबाट बाहिरिन पर्छ। अदरवाइज यदि किङ्सको टिमले चाहिँ राम्रो पोइन्ट्स निकालिरह्यो भने चाहिँ डिईको लागि एज ब्याड कप्सलाई ट्रबल रहन सक्छ। डिईको लागि एउटा निकै राम्रो अपर्च्युनिटी यो गेम आफ्नो साइडमा निकाल्न, किङ्सको टिमलाई पनि त्यहाँबाट देख्न सकिन्छ। डेमन वाइटी एज अ सोलो प्लेयर हिल ब्याटर गरिराख्नु भएको छ। एजना हाम्रो कपाल अफ प्लेयर्स चाहिँ वी क्यान सी अन टप पनि जोन बाहिर बसेर हिल ब्याटर गरिरहनु भएको छ। अब रहेको छ 3v3 फाइट, एज अन टप जोन बाहिर बसेर 21 फर्स्ट एड स्टिल रहेको छ। सोनिमको लागि डोमिनेसन आउनेछ, एस2को टिम उता 2 किल्स गेमबाट बाहिरिनेछ। सो अब रहेको छ यहाँबाट हाम्रो 5 टिम 10 प्लेयर अब रहेको छ। एउटा वाइको बेक्सी र हिल ब्याटर गर्दै बाबाजी दुइटा फर्स्ट एड, अब यहाँबाट एक्जिट हुनेछ बाबाजीको धरी। सो वी क्यान सी कि अब जाँदा टप 4 एनी टाइम गेम कन्भर्ट रहनेछ। अब रहेको छ डिई एन्ड डिएचको बिचमा फाइट, एज हाम्रो 9 सर्कल त्यहाँ फर्म हुनेछ। 9 सर्कल पछि हिल ब्याटर गर्न मिल्दैन बेसिकली सानोकमा चाहिँ, यहाँबाट इमोट जान्छ जस्तो छ। ओके नभन्दा इमोट पनि गएको छ बाबाजीको साइडबाट, डिस्काउन्ट हुनेछ बट अन टप पनि त्यहाँबाट डाउन। अब रहेको छ 3v3 बाट, चाहिँ अन टप पनि डीसँगै जोइन भएको भए चाहिँ अलिक बेटर हुन्थ्यो होला। बट अब डीले निकाल्न पर्ने रहेछ एउटा 3v3 बाट अगेन्स्ट टिम डिएच। डिएचको लागि फाइनल एउटा गेम चाहिँ राम्रो जान्छ कि जस्तो नि लागेको छ। अब लेड सी यहाँबाट डिएचको टिमले चाहिँ यो एउटा गन फाइट चाहिँ कसरी निकाल्ने। चाहिँ डीको लागि पहिले गेममा नि 4v4, यो गेममा 3v3, अबको गेममा 2v2 हुन्छ कि जस्तो लागिरहेको छ। अलिकति रेसियो मिलाउँदै चाहिँ अलिकति 4-3-2 गर्दै मिलाउँछ कि, बट त्यहाँबाट हाम्रो सोनी पनि देख्न पाइन्छ कम्प्लिट जम्प गर्दै अलिकति पोजिसन निकाल्न खोजिरहनु भएको छ। किङ्सको टिम पनि 0-2 साथीबाट, ओके सिफुको साइडबाट ओभर कमिट, यसबाट दुईवटा डाउन निकाल्छ। लास्टवटा प्लेयर एउटा फ्र्याक्चर रहनु भएको छ। यसबाट डिएचको टिमको लागि चाहिँ अलमोस्ट एराउन्ड 11 रहनु सक्छ। एन्ड द्याट इज चिकन एरो फर टिम डिएच। ड्रिम ह्याकर्सको लागि आएको छ एउटा निकै नै राम्रो चिकन एरो। सो ह्यास ट्याग ड्रिम ह्याकर्स इन द च्याट। 11 किल्सको साथमा ड्रिम ह्याकर्सको लागि एउटा आएको छ एउटा निकै नै राम्रो चिकन डिनर विनर डिनर फर टिम ड्रिम ह्याकर्स। सो ह्यास ट्याग ड्रिम ह्याकर्स इन द च्याट, इज डी वेल प्लेड। सिङ्गल किल मेरो चान्समा चाहिँ सिङ्गल अर दुईवटा किल हो कि, एउटा किल निकालेको थियो डीले बेसिकली नोटिस भएन। बट ओके ड्रिम ह्याकर्सको लागि एउटा निकै राम्रो गेम। अब चाहिँ हामी एउटा छोटो मिठो ब्रेकको साथमा चाहिँ हाम्रो रिजल्ट्स इज टप रेकर्ड्स लिएर चाहिँ आउनेछौँ। तबसम्मको लागि चाहिँ एउटा छोटो मिठो ब्रेक है त।
ओके हाम्रो रिजल्ट्सहरु लिएर आइसकेको छौँ यहाँ चाहिँ हामी आज म्याच नम्बर 3 को रिजल्ट्सतर्फ चाहिँ जानेछौँ जहाँपट्टि हाम्रो डेड आइसको लागि चाहिँ हाम्रो गेम एज अ ड्रिम ह्याकर्सको लागि चिकन डिनर आएको छ डेड आइसको लागि यो आजको डे 2 को चाहिँ ओभरअल है गाइस बाइ द वे म्याच नम्बर 3 को रिजल्ट आएको छैन डे 2 को ओभरअल डेड आइस फिलहालको लागि 51 पोइन्टको साथमा किङ्स नेपाल 40 ट्रस्ट दि प्रोसेस 37 ड्रिम ह्याकर्स 26 एस विथ द 25 जिटिएन विथ द 24 लाइफ स्टिल विथ द 21 अयुङ्स वान स्लट विथ द 21 एज वेल यो चाहिँ हाम्रो आजको डे 2 को ओभरअल एज we can see यो चाहिँ हाम्रो म्याच नम्बर 3 है ओके ड्रिम ह्याकर्स विथ द 26 डेड आइज विथ द्याट 13 युथ स्पोर्ट्स विथ द्याट 11 युथ वान स्लट विथ द्याट 11 एज वेल ट्रस्ट दि प्रोसेस विथ द्याट 10 किङ्स नेपाल विथ द्याट 8 जिटिएन विथ द्याट 7 एसटिओ विथ द्याट 6 एन्ड यहाँ चाहिँ हाम्रो सेकेन्ड पेजतर्फ चाहिँ जानेछौँ सो सेकेन्ड पेज यहाँ चाहिँ आउनेछ हाम्रो स्क्रिनमा डे 2 म्याच नम्बर 3 को एन्ड हाम्रो मिल्यो भने चाहिँ ओभरअल देखाउँथ्यो होला बट अब टाइम छैन सो फिफ्थ ग्रेड स्पोर्ट्स विथ द्याट 6 स्कलर्स गेमिङ विथ द्याट 5 एस विथ द्याट 4 ब्याड कप्स विथ द्याट 2 लाइफ स्टिल विथ द्याट सिङ्गल डिक्टी र डिफ्टर्सको लागि चाहिँ पोइन्ट्स आएको थिएन सो अब चाहिँ चाहिँ हामी जानेछौँ हाम्रो ओभरअल मेबी ओभरअल आउँछ कि बाई द वे म्याच आएर स्टार्ट भइसकेको छ सो निकालेको छ डेड आइज 91 निकालेको छ मैले यो कुरा चाहिँ खुलाइदिएँ बाँकीको कुराहरू चाहिँ सस्पेन्स छ बट एलएस त्यहाँबाट स्लोली अगाडिपट्टि बढ्दै आज टिडिपीको टिम सेल्टर टच गर्ने रहेछ एज पिरालियो गेममा नि हाम्रो हाइपको टिम चाहिँ खेलेको छैन है हाइपको टिम चाहिँ खेलेको छैन सो हाइप इज मिसिङ सो सबैले आफ्नो टिममा चाहिँ ह्यासट्यागको साथमा सपोर्ट देखाउन नबिर्सिनु होला लेट्स गो फर 1K लाइक 1K लाइक पुग्ने लागेको रहेछ सो 1K लाइक पुऱ्याइदिउँ एन्ड वी क्यान सी जोन लेट्स सी हाम्रो आजको पहिलो जोन चाहिँ कसरी बन्ने छ सो अहिलेसम्म हामी जोन पनि देखाउनेछ बट टिडिपीको टिम त्यहाँबाट चाहिँ मुभ भएको छ सेल्टरको साइडतिर सागर शेर्पा ग्याङस्टर लेमन सलादको साथमा शेर्पा देख्न पाइनेछ जहाँपट्टि यो टिमहरू चाहिँ होल्ड गरेको छ सेल्टर साइड वी हेभ 16 टिम ओके बाई द हाइप पनि जोइन गरेको छ योपालि 16 टिम रहेछ माई ब्याड जो 63 प्लेयरको साथमा चाहिँ यहाँबाट खेलिरहेको छ यो गेम भने चाहिँ अब हुन्छ यहाँ लाइक हेड टु हेड कम्पिटिसन भनेको चाहिँ डिई र किङ्स ल डिई र किङ्सको बिचमा कुन टिमले चाहिँ स्कुटर लान्छ निलो स्कुटर बट दुइटै टिमको थिम हेर्ने भने चाहिँ लोगोको सबैको दुइटैको रेड छ बट स्कुटर लान्छ निलो बट केही छैन त्यहाँबाट हाम्रो टिटिभीको टिम रहेको छ कम्प्लिटली स्प्रिटेड वेमा चाहिँ आफ्नो एप्रोच देखाइरहेको छ हामी जोन हेरौँ सबभन्दा पहिला हाम्रो जोन कसरी बनेको छ एज वी क्यान सी कि यहाँ हाम्रो डिएचको टिम रहेको छ प्रिमोक्स सोसाइडतिर ओके नट ब्याड ओके प्रिमोक्स सोसाइडतिर डिएचको टिमले होल्ड गरेको छ नि अब यहाँबाट जान्छौँ हाम्रो प्लेन सरी बाइ द सरी हाम्रो म्यापतर्फ लेट्स हाम्रो म्याप हाम्रो जोन चाहिँ कस्तो वेमा चाहिँ बनेको छ सो वे क्यान चाहिँ डिईलाई सेन्टर किङ्स नेपाल अलमोस्ट फार्ममा छ अब फोकस भनेको डिई र किङ्सलाई हुन्छ धेरै जस्तो किनभने यो दुइटा टिमबाट एउटा टिममा चाहिँ कन्टिन्यू निकाल्छ बट ब्याड कप्स पनि पछाडि छ ब्याड कप्स अलमोस्ट 70 समवेयर पोइन्ट्सको साथमा रहेको छ सो ब्याड कप्सले यदि यो गेममा 15 किल्स अलमोस्ट चिकन डिनर निकाल्यो भने चाहिँ 100 पोइन्ट्स कभर गर्छ एन्ड त्यहाँबाट चिकन डिनर पनि म्यानेज गर्यो भने चाहिँ अलमोस्ट एउटा निकै नै राम्रो गेम निकाल्यो भने चाहिँ ब्याड कप्सलाई स्कुटर रहन सक्छ सो यु क्यान सी कि फर्स्ट सेकेन्ड थर्डमै जुन स्लट देख्नुभएको ब्याड कप्स किङ्स नेपाल एन्ड डेड आइज यही तिनवटा टिमको बिचमा कम्पिटिसन रहेको छ एन्ड यही तिनवटा टिम चाहिँ लाइनमा रोमा पनि देख्न पाइन्छ बट मेजर कम्पिटिसन भनेको हाम्रो डेड आइज र किङ्सको नेपालको बिचमा बट यु क्यान सी यहाँ चाहिँ हाम्रो फाइट रहेको छ एज वायुको टिमको अलिकति ल्यागी ल्यागी भएको छ साइड साइडको हर्ड साइड चाहिँमा एन्ड देन हामी गेम इन्जोय गर्नेछौँ सो वी क्यान चाहिँ हाम्रो गोर्जिला निकाल्ने कमएसपीको साथमा पुस निकालेको छ इजिली टेकडाउन गरिन्छ एन्ड वायुको टिम त्यहाँबाट चाहिँ गेमबाट चाहिँ बाहिरिने चाहिँ इफ आइम नट रङ सो त्यहाँबाट हाम्रो वायुको टिम फिलहाल कपाल अफ क्याजुअलिटी फेस गर्नेछ यस त्यहाँबाट चाहिँ हाम्रो डिटिएसको लागि चाहिँ एउटा निकै नै राम्रो सुरुवात चाहिँ रहनेछ गेममा पहिलो जङको क्लोजिङ अबको अलमोस्ट 2.5 मिनटमा आउनेछ भने लेट्स सी कुन टिमले चाहिँ यो गेम चिकन डिनर निकाल्ने चाहिँ म्याच नम्बर 1 को कुरा नै नेपालको टिमले चिकन डिनर निकालेको थियो म्याच नम्बर 2 निकाल्यो हाम्रो रेड आइजले म्याच नम्बर 3 निकाल्यो डिएसले अब म्याच नम्बर 4 रहेको छ कुनै अरू टिमले निकाल्यो भने चाहिँ बट डिई र किङ्सले चाहिँ यो गेम कसरी खेल्छ ब्याड कप्सको लागि चाहिँ एउटा मेजर गेम जानुपर्ने चाहिँ अति नै हाई टप नच गेम चाहिँ जानुपर्ने हुन्छ बट त्यहाँबाट वाईको पोइजन एसएसको साइडबाट म्यागमा लभलाई डाउन निकालिनेछ सो नेरो देखिरहेको छ उद्याट सर्ट गन एज हातमा मिनिरहेको छ फाइनली हाइपको टिम जोइन गरेको छ दुइटा म्याच पछि वाईको टिम पनि देख्न पाइनेछ विथ द्याट 2 किल्स सो पाराजेडी पोइजन एसएस हन्ड्रेस र बेक्सिराको साथमा वाईको टिम खेलिरहेको छ भने वी हेभ टिम वाई वाईको टिमको
गेम भनियो भने चाहिँ अब जित्ने चान्स अलिक कम छ, बट वाई एउटा निकै नै राम्रो टिम हो, एउटा निकै नै राम्रो गेम देखाउँछ, एउटा निकै नै राम्रो प्रदर्शन देखाउँछ, एउटा निकै राम्रो गेमहरू चाहिँ लाइक राम्रोसँग पोइन्ट्सहरू देखाइरहेको छ। यो टिमको सिनर्जी अति नै बवाल छ, पोइन्ट्स अति नै बवाल क्याच गरिरहेको हुन्छ हरेक गेम, बट डिईको टिम फिलहाल देख्न पाइएको छ अपार्टमेन्ट साइडतिर। बट डिईले जुन हिसाबले कमब्याक देखाएको छ ह्यासट्याग फाइभबाट सिधै ह्यासट्याग टूमा, एउटा 50 पोइन्ट्स मा रहेको थियो, एउटा 40 समथिङ ओके भाइ 40 पोइन्ट्स थियो डे वानमा, एन्ड आज र डे टूमा सिधै 51 पोइन्ट्स तिनवटा गेममा कलेक्ट गरेको छ। यदि यो गेम डिईको लागि बाइचान्स एउटा नराम्रो गयो भने चाहिँ डीको लागि लाइक स्कुटर छुट्यो भन्दा नि हुन्छ, अलमोस्ट डीले जित्नको लागि चाहिँ 4 पोइन्ट चाहिँ कभर गर्ने पनि हुन्छ, 4 पोइन्ट निकाल्ने पनि हुन्छ। अनि तपाईँलाई भनिदिउँ कि हाम्रो चाहिँ किल्स पोइन्टलाई होइन कि हाम्रो चाहिँ प्लेस पोइन्ट पोइन्टलाई चाहिँ प्रायोरिटी गरिन्छ, इज धेरैचोटि हामीले त्यही नै गरेर चाहिँ टिम्सलाई फर्दर पुस गरेको छ। सो पछि गएर हाम्रो किङ्स किल्सको यति थियो भने भन्न मिल्दैन। सो पोजिसन पोइन्ट्समा चाहिँ हामीले धेरै फोकस गर्छौँ। सो पोजिसन पोइन्ट जसको धेरै चाहिँ टाई ब्रेकर रह्यो भने चाहिँ त्यहाँबाट चाहिँ हाम्रो कुरा आउँछ सिधै पोजिसन पोइन्टबाट। सो हाम्रो डिटिएसको विकावालाई चाहिँ आउनेछ डोमिनेसन, एलएसले त्यहाँबाट मर्सी र मागमा लभलाई चाहिँ लुज चाहिँ गर्नेछ। सो विकान्सी हाइपको सी हामीलाई त्यहाँबाट आउनेछ डोमिनेसन। टप 14 गेम रहेको छ 53 प्लेको साथमा, स्टिटिबीको टिम सिङ्गल क्याजुअलिटीको साथमा देख्न पाइनेछ। हाइपको सिएमको लागि डोमिनेसन अघिदेखि फिलहालको लागि देखिरहेको छ, अनि फिलहाल चलिरहेको छ टिभीएस एन्डर 125 प्ले स्मार्ट प्रेजेन्ट सुपर स्क्वाड पब्जी मोबाइल च्याम्पियनसिप अर्गनाइज बाई गुड गेमिङ कम्पनी। सो जोदेखि अस्तिदेखि हामीसँग अलिक बढी एलिगेसन राखिरहेको थियो के भन्यो, बट जे छ त्यसलाई एप्रिसिएट गरिदिनु होला, आफ्नो म्यानेजमेन्टलाई हेर्दाको साथमा सपोर्ट देखाइदिनु होला, म्यानेजमेन्टलाई मेन सपोर्ट देखाइदिनु भने पछिको इभेन्टहरूमा नि अलिकति जाँगर आउँछ कि यस्तो काम गर्नलाई। बट त्यहाँबाट हाम्रो टिटिभीको साइडबाट ग्याङ्स्टर डाउन रहनु भएको छ, अनि त्यहाँबाट हाम्रो सागर एज अ सोलो प्लेयर, शेर्पा र लेमन सलाद अलरेडी लुज भइसकेको छ, अब सागरले जिटिएन गएको छ फाइट निकाल्नु पनि छ पुसको लागि अगाडिपट्टि बढ्दै, बट लेडसी यहाँ चाहिँ हाम्रो जिटिएनले चाहिँ यो पालि चाहिँ कस्तो होला एक्सन चाहिँ देखाउनेछ टिटिभीको लागि। त्यहाँबाट ग्याङ्स्टर फिलहालको लागि डाउन एज अ सोलो प्लेयर, त्यहाँबाट हाम्रो टिटिभीको साइडबाट एउटा रहनु भएको छ कम्प्लिटली राइट साइडतिर, त्यहाँबाट हाम्रो ग्याङ्स्टर फिनिस अप निकाल्नेछ, अनि टिटिभी त्यहाँबाट चाहिँ सोलो प्लेयरको साथमा कन्भर्ट रहनेछ, एज मेबी त्यहाँबाट फल ब्याक निकाल्नुहुन्छ सागर एज अ सोलो प्लेयर। किङ्सको टिम फिलहाल चाहिँ देखिरहेको छ, किङ्सको टिम र डीको टिम अति नै प्यासिभ खेल्छ यो गेम चाहिँ, किनभने लाइक काँटेको टक्कर नेक टु नेक यो दुईवटा टिम चाहिँ रहेको छ। सो यस्तो नेक टु नेक गेम छ भने चाहिँ हेर्न नि मजा आउँछ है, एज प्राइज भनेको एउटा लाइक ह्यासट्याग वानलाई मात्रै रहेको छ, त्यसले गर्दा चाहिँ हेर्न चाहिँ मजा आउँछ। किङ्स र डीमा चाहिँ कसले चाहिँ स्कुटर लान्छ अनि कसले आएर चाहिँ स्कुटर चलाउँछ, निलो लिनो बाहिर दुइटाको थिम चाहिँ रेड रहेको छ लोगोमा, इफ यु नोटिस कि किङ्सको चाहिँ लाइक लायन रहेको छ, अनि त्यहाँबाट नेपालको फ्ल्याग रहेको छ रेड कलरमा, एज डीको त तपाईँलाई थाहा नै छ रेड कलरमा छ। सो रेड कलर हुँदाहुँदा पनि दुइटाले निलो स्कुटर लान्छ, बट लेट्स सी अब यहाँबाट चाहिँ हाम्रो देख्न पाइएको छ किङ्सको टिमलाई एज अ बढी फोकस हुने भनेको किङ्स र डी हो, किनभने यो दुइटा टिमको बिच पनि एउटा नेक टु नेक कम्पिटिसन रहेको छ, एसजीको टिम पनि देखिरहेको छु जोकर रहनु भएको छ हेभेन एक्स बोलियाङ र लियनको साथमा। सो त्यहाँबाट चाहिँ हाम्रो देख्न पाइने चाहिँ एसजीको टिम फोर म्यानको साथमा खेलिरहेको छ, 14 टिम्स 50 प्लेको साथमा वी क्यान सी कि एसजीको हेभेन एक्स बोलियाङ र जोकर र लियनको साथमा चाहिँ देखिरहेको छु। सो त्यहाँ हाम्रो पल्जोङको क्लोजिङ पनि अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ, यस गेमले पनि त्यहाँबाट चाहिँ अलमोस्ट 80 मिनट्स चाहिँ कभर गर्न पुगिसकेको छ कम्ब्याट ब्लूको डे टू रहेको छ फाइनल्सको म्याच नम्बर 4 रहेको छ भने चाहिँ जी टेनको साइडबाट साबो फ्याङ र प्रिसेसर र रन्जन डन चाहिँ देखिरहेको छु, 4 किल निकालेको छ क्लोज बाई एस्टोको टिम आउनेछ। इज पहिलो जोनले अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ, यस गेमले पनि अलमोस्ट 8 मिनट्स चाहिँ टच गरेको छ, साबो आफूलाई हिल गर्दै फुल्ली बुस्टअप गरिराख्नु भएको छ, अगाडिसम्म रहेको छ एस्टोको टिम। सो एस्टोको टिम त्यहाँबाट देखिरहेको छ, अलिकति सस्पेन्स भन्ने कुरा नै हुन्छ, सो ओभरअलमा धेरै फोकस नगरौँ है, सो स्कुटरको कुरा हो अलमोस्ट 3 लाख चाहिँ भनौँ। सो एउटा असल टोपी देखिरहेको छ, सर्ट्सलाई ट्राई गर्छ, त्यसमा डाउन निकाल्छ, रन्जन डनलाई त्यहाँ डाउन निकाल्छ, 1 मिनट अलमोस्ट आएको छ, असल टोपी कभर टु कभर सर्ट त्यसलाई भन्छ एउटा निकै नै राम्रो कभर टु कभर फायर। यस त्यहाँबाट जिटिएनले चाहिँ आफ्नो अलमोस्ट 3 प्लेयर लुक्ने सम्भावना, यस अब त्यहाँबाट अलमोस्ट 1v3 कन्डिसनमा ओके यहाँ जिन्स सकिन्छ, यस त्यहाँबाट चाहिँ साबो कपी सर्ट रहेको छ 1v3 को, बट एउटा निकै नै राम्रो सर्ट असलको थ्रुबाट, एन्ड द्याट छ 1v2 फ्रम असल ओपी। सो असल्टले एउटा निकै राम्रो फाइट देखाउनु भयो, यस यहाँबाट चाहिँ हाम्रो जिटिएनको टिम पनि गेमबाट चाहिँ एक्जिट रहनेछ। सो
वी क्यान सी हाइपको टिम रहेको छ, हाइपको टिम पनि देखिरहेको छु। वी क्यान सी जीवन क्रेजी नेरो र हाम्रो सिएम र युको साथमा, सिएमको अलरेडी 3 किल्स आइसकेको छ। वी क्यान सी हाम्रो हाइपको टिमबाट मुभ भनेको छ, जोकरको साथबाट हाम्रो पोइजन एसएस डाउन निकाल्छ, पोइजन एसएस डाउन यसको दोस्रो सर्कल त्यहाँबाट अबको अलमोस्ट 9 मिनट्स लाइक सरी हाम्रो दोस्रो सर्कल अबको केही मिनट्समा फर्म हुनेछ। अलिकति कन्फ्युज भइरहेको छ, अनि म चाहिँ नि अलिकति एक्साइटेड भएर होला धेरै। सो यसको टिमलाई धेरै चाम्बु गोल्ड डिस्पोट र अंशुको साथमा खेलिरहेको छ भने हाम्रो चिटियानको टिम विदाउट 4 किल्स गेमबाट बाहिर छ। सो 3 पोइन्टको लिडको साथमा जिटेनको टिम सरी बाहिर हाम्रो किङ्स नेपालको टिम रहेको छ भने डीको लागि 91 किङ्सको लागि रहेको छ 94। त्यसको मतलब कि अल्मोस्ट ब्याड कप्सको समर 78 समथिङ 76 समथिङ कति छ होइन, मलाई नि एक्ज्याक्टली थाहा भएन। अलि हामी छिटो आएको भए सबै कुरा देखाउन मिल्थ्यो होला, बट अब चाहिँ हामी सिधै लास्टमा सबै कुरा देखाउँछौँ। हाम्रो किङ्स नेपाल र डीको बिचमा हेड टु हेड म्याच नम्बर 4 रिजल्ट, आजको डेको ओभरअल एन्ड डे 1 र डे 2 ओभरअल एज हाम्रो कम्ब्याट ब्रुको फाइनल्सको ओभरअल भन्न मिल्छ। एन्ड टप रेकर्ड पनि देखाउनेछ, म कहाँबाट जोकर देख्न पाइन्छ, एउटा निकै राम्रो नेट जोकरको साइडबाट सर्ट जानेछ। त्यहाँबाट हाम्रो टिम वाइज ट्रबलमा दुइटा प्लेयर डाउन रहेको छ, पोइजन एसएस देख्न पाइनेछ, लेफ्ट साइडतिर रहनु भएको छ। सो एउटा जोकर अगाडिपट्टि गर्दै एउटा दुइटा प्लेयर डाउन फेरि सिकारिनेछ। अब रहेको छ वाइको साइडबाट लास्ट एउटा प्लेयर एज लेफ्ट साइडतिर एज उहाँलाई पनि पारा जिरेर चाहिँ लियोनको साइडबाट फिनिस अप निकाल्छ। अनि वाइको टिम गेमबाट चाहिँ बाहिरिनेछ, एसजीको लागि 4 किल आफ्नो खातामा, एउटा निकै नै राम्रो गेम यहाँ रहेको छ एसजीको लागि। यसो पहिलो जोनले अलमोस्ट त्यहाँबाट चाहिँ बाहिर दोस्रो जोनले त्यहाँबाट चाहिँ अबको केही छेनमा चाहिँ क्लुजिन लिन चाहिँ स्टार्ट गर्नेछ। बोलिह्याङ विथ द्याट डिपिएच हातमा रहेको छ M4, लियोन पनि त्यहाँबाट देखिरहेको छ, 4 किल एसजीको टिममा निकालिसकेको छ भने लेट्स यो गेम चाहिँ कुन टिमले चाहिँ निकाल्नेछ। योद्धाको योद्धा जी स्पोर्ट्स त्यहाँबाट चाहिँ 2 किलको साथमा एक्जिट निकाल्नेछ बोलिह्याङ। शेर हाम्रो हेभेन रहनु भएको छ जोकर लियोनको साथमा, एज किङ्स र डेमन वाइटीको साइडबाट पनि डाउन निकाल्छ। किङ्सको त्यहाँबाट एक्सन रहनेछ, वी क्यान सी ट्रस्टी प्रोसेसको टिम साइडमा। यता हाम्रो बढिसकेको छ, वी क्यान सी द म्याप इन माई राइट ह्यान्ड साइड, त्यहाँबाट हाम्रो जोनको सेन्टरमा चाहिँ एसजीको टिम रहेको छ। एन्ड वी क्यान सी द्याट हाम्रो एलएसको टिम पोचिङकी साइडतिर, डिएसको टिम पोचिङकी क्लोज भए, एज 5th टिम अगाडिपट्टि बढिसकेको छ। एज वी क्यान सी हाम्रो किङ्सको टिम फायरमुनको अगेस्टमा घुस्न ट्राई गरेको छ, 4 किलोमिटर डिएस निकालेको छ। फायरमुनले चाहिँ 16 प्लेयर किङ्सको टिम आफ्नो जल्वा देखाउँदै त्यहाँबाट हाम्रो क्लोजिङ आउँदैछ, सर्ट चाहिएको छ। फायरमुनले निकाल्नु पर्छ 1v4 फाइट, बट पोसिबल रहेन, निक्सनको साइडबाट इजिली फायरमुनलाई फिनिस अप निकालिन्छ। द्याट्स अ 3 किल पर टिम किङ्स। अब 3 पोइन्ट एज पोजिसन 4 भनेपछि हाम्रो किङ्स रहेको छ 98, अब डीले कति निकालेको छ भन्ने कुरा भन्छ। सो यहाँ चाहिँ अब रहेको छ अब टप 10 गेम 36 प्लेयर दिइरहेको छ, ब्याक टु ब्याक प्लेयर्सहरू चाहिँ स्लोली चाहिँ गेमबाट चाहिँ एक्जिट लिइरहेको छ। टप 10 36 प्लेयर अति नै एग्रेसनवाला गेम चाहिँ देख्न पाइएको छ फिलहाल। सो त्यहाँबाट हाम्रो ब्याड कप्सको टिम एज किङ्स नेपाल डेडाइज रहेको छ, जिटेनले गेमबाट बाहिर निक्लिसकेको छ भने चाहिँ एज एस्टोको टिम फिलहाल रहेको छ। एस्टो र हाइपको बिचमा फाइट, डिक्टी स्पोर्ट दिन पाइन्छ, अलरेडी गेमबाट एक्जिट दिइसकेको छ हाम्रो डेटीको स्पोर्ट्स, लाइक डेटीको टिमले भने चाहिँ युता स्पोर्ट्सले पनि एक्जिट निकालिसकेको छ। ट्रस्टी प्रोसेसको अलरेडी गेमबाट बाहिरिसकेको छ, लाइफ स्टिल रहेको छ, ड्रिम मेकर्स रहेको छ, एसजी रहेको छ, एसको टिम रहेको छ, त्यहाँबाट हाम्रो डिफर्सको टिम फिलहाल रहेको छ इफ आइ एम नट रङ। बट 5th टिम त्यहाँ धेरै चाहिँ युन्स युथ 1 स्टार्टको टिममा पनि देखिरहेको छ। सो त्यहाँबाट चाहिँ हाम्रो हाइपको टिम देख्न पाइन्छ, 7 किल निकालिसकेको छ। हाइपले 2 गेम मिस गरेको छ, 2 गेमको एउटै गेममा पोइन्ट्स कलेक्ट गर्न चाहिँ आएको जस्तो लागिरहेको छ मलाई चाहिँ। इट्स अलरेडी 7 किल्स निकालिसकेको छ, टप 9 गेम रहेको छ, 33 प्लेयर्स इन द गेम। सो लेट चाहिँ हाइपको टिम एउटा जेभन क्रेजी अगाडिपट्टि पढ्दै एज दोस्रो सर्कलको अबको केही छैनमा चाहिँ क्लोजिङ आउने चाहिँ टिमले पनि अलमोस्ट 30 मिनट्स चाहिँ कभर गरिसकेको छ। एसटोको टिमको गेमबाट एक्जिट रहने चाहिँ भाइपर सिएमको साइडबाट फिनिस अप निकाले। त्यो किलफिटको डिलाई एज आजकल धेरै थाहा कि किलफिटको अलिकति लफडा चलिरहेको छ, बट नेरो त्यहाँबाट देख्न चाहिन्छ, बट ब्ल्याकको साइडबाट पाण्डालाई डाउन निकाल्छ, पाण्डा डाउन सिएम अगाडिपट्टि बढ्दै राणाको साइडबाट पाण्डालाई डाउन निकाल्छ। राणाको भेकल लिएर मान्छे कुद्दै हिँड्ने भइराख्नु भएको छ, एज मास्क खेलाडी ब्याड कप टिमले चाहिँ लुज गरिसकेको छ। राणा अगाडिपट्टि बढ्दै स्पाई पनि अगाडिपट्टि बढिसक्नु भएको छ। दोस्रो सर्कलको क्लोजिङ पनि अब चाहिँ आउनेछ हाम्रो गेममा, दोस्रो सर्कलको क्लोजिङ आइसकेको छ। गेमले पनि त्यहाँबाट 30 मिनट कभर गरिसकेको छ, हाम्रो हाम्रो ब्याड कप्सको ब्ल्याकलाई बाहिर स्पाइलर डाउन निकालेको छ, बट स्पाइको साइडबाट जम्प रहनेछ। एन्ड जम्प सर्टको साथमा र जम्प ड्यामेजको साथमा चाहिँ त्यहाँबाट स्पाई चाहिँ फिलहालको लागि चाहिँ डाउन रहनु भएको छ। दोस्रो सर्कलको क्लोजिङ आएको छ, अलमोस्ट गेमले पनि 14 मिनट चाहिँ कभर गरिसकेको छ। 14 मिनट्स यहाँबाट चाहिँ गेमले कभर गरिसकेको छ।
एज वी क्यान सी कि ब्याड कप्सु टिम थ्री म्यानको साथमा रहेको छ, राणा देख्न पाइनेछ। अब हाम्रो ब्ल्याकको साथमा टुबी थ्री बाई द टुबी टूको फाइट चाहिँ त्यहाँबाट हाम्रो हाम्रो फिफ्थ गियर साइड पनि एउटा प्लेयर चाहिँ डाउन रहनु भएको छ, पाण्डा देख्न पाइनेछ। अलरेडी लुज भइसकेको छ, फिफ्थ गियर साइडबाट एउटा प्लेयर डाउन। ब्ल्याक त कम्पिटेटिभ ब्रिज माथि चढेर चाहिँ एङ्गल बनाउन ट्राई गरिराख्नु भएको छ टुबी टूको फाइट ब्याड कप्स बिट्विन हाम्रो फिफ्थ गियर। कुन टिमले चाहिँ फाइट निकाल्नेछ, टप नाइनमा गेम रहेको छ, 31 प्लेयर्स स्टिल इन द गेम। सो वी क्यान सी चाहिँ हाम्रो ब्याड कप्स टिम फिलहालको लागि चाहिँ होल्ड गर्दै अहिले सर्ट्सहरूको लागि ट्राई गरिनेछ। सो वी क्यान सी ब्याड कप्स टिम फिलहाल सर्ट्सको लागि ट्राई गर्दै, त्यहाँबाट हाम्रो जेरिन भाइ जसरी हाम्रो त्यहाँबाट सुमन देखिरहेको छ फिफ्थ इयर साइडबाट फिलहाल डाउन रहेको छ। राणा कम्प्लिटली पिल्लरको कभर पछाडि, बट राणाको साइडबाट त्यहाँबाट सुमनलाई फिनिस अप निकालिनेछ। अब रहेको छ प्रपर टु बी टूको फाइट, इज यहाँबाट चाहिँ हाम्रो ब्याड कप्स टिम जोन कभर अप गर्नुपर्ने छ, फिफ्थ इयरको टिम पनि जोन जान चाहिँ पर्ने हुन्छ। अलिकति मेरो आज अलिकति माउथ अलिकति लिप्स धेरै सिप भइरहेको छ होइन, अलिकति अप्ठ्यारो भइरहेको छ बेला डाउन नभए है। यहाँबाट दुइटै अलिकति डी मलाई मनपर्छ, किङ्स नेपाल आफ्नै जस्तो भयो, त्यसले गर्दा चाहिँ अलिक बढी एक्साइटिङ छु कि कुन टिमले लान्छ त नि भन्ने जस्तो भइरहेको छ मलाई यहाँ बसेर धरि नि है। अच्छा, थर्ड सर्कल त्यहाँबाट फर्म हुनेछ, एज गेमले पनि त्यहाँबाट अलमोस्ट 15 मिनट चाहिँ कभर गरिसकेको छ। सो यहाँबाट चाहिँ हाम्रो फिफ्थ जिरो टिम देख्न पाइनेछ, हाम्रो राणा नेटको लागि ट्राई गर्दै टु किल्स ब्याड कप चाहिँ निकालिसकेको छ, फिफ्थ गियर त्यहाँबाट टु किल्स चाहिँ निकालेको छ जस्तो लागिरहेको छ। एज अब चाहिँ चाहिँ हाम्रो फिफ्थ गियरको लागि ट्रबल बनेछ, हेलियस राइट साइडतिरबाट चाहिँ एज ब्ल्याक कम्प्लिटली माथिपट्टि चढेर बसिरहनु भएको छ, हेलियसको साइडबाट स्पोर्ट गर्ने कोसिस। यो फाइट अलिक लङ लास्टिङ रहेको छ, थर्ड सर्कल लेट चाहिँ कसरी चाहिँ बनेको छ भन्ने कुरा भन्छु। सो बाट राणा त्यहाँ क्रोजी निकाल्छ, राणा त्यहाँ वान बिहानको अगाडि प्रिफर गरिदिनु, सर्ट्स आएको छ, ड्यामेज फेस गर्नुभएको छ। यस त्यहाँ चाहिँ हाम्रो फिफ्थ गियर साइडबाट चाहिँ देख्न पाइनेछ हाम्रो फ्रेङ्कीलाई, फ्रेङ्की त्यहाँबाट होल्ड गर्दै, बट लेट्स सी यो गेम चाहिँ कुन टिमले चाहिँ चिकन लिएर निकाल्नेछ। फ्रेङ्की त्यहाँबाट चाहिँ विद्याट एम्फोरे त्यहाँबाट मिनी सरी विद्याट माइक्रोउजी देख्न पाइनेछ, त्यहाँबाट हाम्रो राणा अगाडिपट्टि बढ्दै कम्प्लिटली पूर्ण नम्बरबाट इजिली डाउन निकालिन्छ राणाको साइडबाट। अब रहेको छ अब 1v2 को फाइट, बढ्दै राणाको साइडबाट 1v3 आउनेछ, अगेन्स्टमा फिफ्थ इयरको टिम गेमबाट बाहिर निकाल्छ। डीको लागि चाहिँ सेन्टर रहेको छ, डियासको टिम पनि त्यहाँबाट धेरै छ, किङ्सको टिम कम्प्लिट रोजीको साइडबाट चाहिँ एउटा रोटेसन निकाल्नेछ। अब लास्ट एउटा गेम ढुकढुकवाला मुभमेन्ट, स्कुटर आउने नजाउने जस्तो कुरा हुनु चाहिँ ब्याड कप्सको रहेको छ, अलमोस्ट 4 kills भने चाहिँ एज ब्याड कप्सले नै आफ्नो दुइटा प्लेयर चाहिँ लुज गरेको छ। रेटेड देख्न पाइनेछ सिफु फ्रागर अन टपको साथमा, डीको टिम फिलहाल खेलिरहेको छ, डीको टिम यहाँ प्यानिक सिचुएसनमा चाहिँ एसडीको अगेन्स्टमा क्लासमा आएको छ। यदि यहाँ चाहिँ डीको टिम बाहिर नपऱ्यो भने चाहिँ दे विल गेट इन अ ट्रबल, एज अलमोस्ट किङ्सको टिममा अलरेडी 3 kills निकालिसकेको छ। सो एसजीको टिम त्यहाँबाट रहेको छ, होकर डाउन पुस निकालेको छ हाम्रो डीको रेटर सर्टले, डी रेटर सर्ट तलपट्टि हेभेन देख्न पाइन्छ, नेटवर्कलाई ट्राई गर्दै एज लियोनलाई डाउन निकालिन्छ यसको अन्सुलको साइडबाट। अब रहेको छ 2v4 को फाइट अगेन्स्ट डी, एज यसको साइडबाट ब्याक स्ट्याब आएको छ, जोकर डाउन रिभाइभलाई मेबी हेभेन अगाडि पनि जानु छ, डीको लडा निकाल्ने हाम्रो अपर्च्युनिटी यहाँबाट यो फाइट मेन गेज भएर चाहिँ इजी किल्स निकाल्नको लागि। बोलियाङ कम्प्लिट डाउन रहनु भएको छ, प्रोन डाउन भएर चाहिँ आफूले कभर बनाउँदै, बट रिभाइभको अगाडिबाट बनाउनु पनि हेभेनको साइडबाट कभर त्यहाँ दिने चाहिँ हाम्रो थर्ड सर्कलको क्लोजिङ। अब त्यहाँबाट चाहिँ आउने थर्ड सर्कल क्लोजिङ आएको छ, गेमले पनि 17 मिनट चाहिँ कभर गरिसकेको छ, अलमोस्ट 800 to 900 पिपल आर वाचिङ द स्ट्रिम। सो लेट्स गो फर 1k लाइक एन्ड लेट्स गो फर आवर सब्सक्राइबर गोल अफ 5.5k, इज 5.5k नि कम्प्लिट गर्नैपर्ने हुनेछ। सो सबैले प्लिज लाइक गरिदिनु होला, च्यानललाई सपोर्ट देखाइदिनु होला। आज रहेको छ हाम्रो फाइनल डे, कम्ब्याट ब्लू क्यान एउटा स्कुटर पनि जित्नेछ, हाम्रो डीको टिम पुस्ट निकाल्न ट्राई गरिरहेको छ, अन टप अफ फ्रागर र हाम्रो रेटेड चाहिँ अगाडिपट्टि बढिसक्नु भएको छ, टप 7 गेम रहेको छ, 24 प्लेयर्स काइन अफ क्लासी गेम भइरहेको छ, एकदम धेरै प्लेयर घटिसकेको छ। थर्ड सर्कलमा एकजना 1v1 गएको छ, अनि हेभेनको साइडबाट फ्रागर डाउन गर्छ, रेटेडको क्लोजिङ आउँछ, रेटेडको साइडबाट इजिली ट्रेडमा फिनिस अप निकाल्छ, बट डीले आफ्नो एउटा प्लेयर पनि लुज गरेर चाहिँ पुगेको छ। डियासको टिम फिलहाल स्कड सुसाडतिर, डीको साइडबाट एउटा निकै राम्रो गेम देख्न ट्राई गरिरहेको छ, बट आफ्नो एउटा प्लेयर पनि डीले चाहिँ लुज गर्न पुगेको छ। एज हाम्रो थर्ड सर्कल अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ, अबको केही छैन, हाम्रो फोर्थ सर्कल त्यहाँबाट बनेछ। लेट्स सी हाम्रो फोर्थ सर्कल चाहिँ कस्तो वेमा चाहिँ फर्म हुनेछ, एज सिफु देख्न पाइन्छ, फ्र्याक सर लुज गरेको छ, 3 kills निकालेको छ, अलिकति टक्कर टक्कर भइरहेको छ, लाइक किङ्सको पनि 3 छ, बट डीले स्टिल 3 points अलिक बढी ल्याउनु पर्ने हुन्छ, 4 points बाई द वे बढी ल्याउनु पर्ने हुन्छ किङ्स नेपाल भन्दा। सो त्यसले गर्दा चाहिँ नेक टु नेक स्टिल चलिरहेको छ फाइट, म यता बसेर अलिकति ढुकढुक भइरहेको छ कुन टिममा चिकन निकाल्छ, बट किङ्सको टिम देखि सकिन्छ जोन इजिली कभर अप गर्न सक्छ, अलमोस्ट सबै टिम जोन बाहिर रहेको छ, हाम्रो सिफु र
रेटेड चाहिँ हाम्रो हाइपको हिसाबबाट जीवन क्राइसिस जोनमा देखिरहेको छ, बट अब यहाँ चाहिँ अति नै डुक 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 डुकवाला मुभमेन्ट भइरहेको छ, जहाँ हाम्रो यसको टिम अगाडिपट्टि बढ्छ, किङ्सको टिम त्यहाँ अगाडिपट्टि बढिसकेको छ। जोन कभर अप गर्न चाहिँ डी अलिकति क्विक एप्रोच देखाउँदै टु वार्ड्स जोन सेन्टर होल्ड गर्ने चाहिँ डी अति नै चम्किरहेको छ, एज किङ्स नेभल पनि त्यहाँबाट अगाडिपट्टि बढ्छ। यदि डी त्यहाँ एसजीको अगेन्स्टमा फाइट हारेको भए चाहिँ अलिकति डिफ्रेन्ट हुन्थ्यो सिनारी, बट अझै एक्साइटिङ हुँदै गइरहेको छ। डी पनि बाँचेको छ, किङ्स पनि बाँचेको छ, इज ब्याड कप्स पनि लाइनमा रहेको छ। ब्याड कप्सले यदि यो गेम अनएक्सपेक्टेड वेमा चिकनेर निकाल्यो भने चाहिँ औधारी युज किल्स भने चाहिँ ब्याड कप्सले नै चान्सेस रहेको छ। सो ब्याड कप्सले नि अलि राम्रो गेम चाहिँ देखाउन पर्ने थियो। सो यहाँबाट चाहिँ रहेको छ हाम्रो किङ्सको टिम, किङ्स साइडबाट दुइटा प्लेट डाउन, किङ्स यहाँ ट्रबलमा, ओके यहाँ हाम्रो किङ्स साइडबाट दुइटा प्लेट डाउन, फिनिसअपको लागि कोसिस, हाइपको टिम एक्सनमा, किङ्सको टिममा चाहिँ वाइप गर्ने चाहिँ इफ आम नट रङ, ओके बाई द दुइटा प्लेट स्टिल रहेको छ, यदि म त्यहाँ देख्न पाएको छु दुइटा प्लेट स्टिल रहेको जस्तो लागिरहेको छ, बट आइएम कम्प्लिटली अननोन, बट यहाँबाट चाहिँ हाइपको टिम देखिरहेको छ, डीको टिम एक साइडतिर रहेको छ, किङ्सको टिम स्टिल थ्री म्यानको साथमा, यस एउटा प्लेट चाहिँ लुज गरेको छ, यही त्यहाँ हाम्रो डिएसको साइडबाट दे त्यसलाई फिनिसअप चाहिँ निकालिने रहेछ। सो अब यहाँबाट रहनेछ अब टप सिक्समा गेम 17 प्लेयर। सो लेट्स सी अब चाहिँ यो गेम चाहिँ कुन टिमले चाहिँ जिकाउने गर्छ, कान चाहिँ देख्न पाइन्छ निक्सन डाउन रहेको छ, एज अ फोर्थ सर्कलको क्लोज चाहिँ अबको केही चेनमा चाहिँ त्यहाँबाट चाहिँ आउने छ। सो वी क्यान चाहिँ हाम्रो डिईको टिम एक साइडतिर अलमोस्ट 20 मिनट्स यहाँ गेमले कभर गरिसकेको छ। अब टप सिक्स 16 प्लेयर अति क्लासिक भइरहेको छ गेम चाहिँ है, यहाँ बजेर नै हेर्नु अलिकति लाइक हुन्छ नि क्लासिक हेरे जस्तो लागिरहेको छ, कुनै स्ट्रिमरले क्लासिक गेम स्ट्रिम गरे जस्तो चाहिँ हाम्रो कस्टम रुमहरू जस्तै होइन, चाहिँ यहाँ एउटा फोर्थ सर्कलको क्लोज चाहिँ आउने छ, अलमोस्ट गेमले पनि 20 मिनट चाहिँ कभर गरिसकेको छ। सो त्यहाँबाट हाम्रो हाइपको टिम देख्न सकिन्छ, कम लाइक कहाँ सानो रिच एरिया चाहिँ होल्ड गरेर बसिरहेको छ भने चाहिँ। सो यहाँ चाहिँ हाइपको टिम 9 किलको साथमा नेरो र रियु देखिरहेको छ, जीवन खेजर सिएम अलरेडी लुज भइसकेको छ, अनि किङ्सको टिमको कुरा गर्नुमा धेरैले चिन्नु हुँदैन होला, बाई द किङ्सको टिमले अलरेडी जिसोको ल्यान्ड इभेन्ट जितिसकेको छ, एन्ड त्यसै किङ्स एउटा टायर वान टिम पनि हो, टायर वान खेलिरहेको हुन्छ, बिओजी खेलिरहेको छ, एन्ड अरू लाइक हाम्रो ग्यान सिरिज नेपाल पनि खेलिरहेको छ जुन चाहिँ मैले कास्टिङ गरिरहेको छ, सो त्यो इभेन्टहरू पनि खेलिरहेको छ, अलिकति एक्सपिरियन्स टिम भन्न सकिन्छ एज किङ्सको टिम, पहिला एसी थियो, एसीबाट किङ्स भएको छ, त्यसले गर्दा चाहिँ अलिकति भन्न मिल्छ किङ्सको टिमको बढी एक्सपिरियन्स गेमको। सो सर्ट जाने चाहिँ निक्सन किङ्सको आइजियर रहनु भएको छ, डीको टिम एक साइडतिर, जोन कता बनेको छ, जोन यहाँ हेर्नै पर्ने हुन्छ, 5 सर्कलको क्लोजिन अब अलमोस्ट 1.5 मिनटमा चाहिँ आउनेछ, इज 16-15 प्लेयर सोनिम देख्न पाइनेछ, इज हाम्रो बोप्र नाङको साथमा डिएसको टिम खेलेको थियो, देतुसलाई लुज गरेर 3 किल्स निकालेको थियो सिङ्गल क्याडल टिममा, एज डिएसको लागि चाहिँ सेन्टरमा देखिरहेको छ, बाई द वे डिएसलाई चाहिँ त्यहाँ सेन्टरमा देखिरहेको छ, एज ब्याड कप्सको टिम धेरै चाम्बुको साथबाट डेमन व्हाइट डाउन निकाल्छ, किङ्सले यहाँ प्लेयर लुज गर्नु भनेको चाहिँ आफ्नो स्कुटर लुज गर्ने प्लेयरले, त्यो कुराहरू चाहिँ अवोइड गर्नपर्ने हुनेछ, गेमले पनि अलमोस्ट 21 मिनट चाहिँ कभर गरिसकेको छ, अति नै ढुकढुक मुभमेन्ट एज किङ्सको ओनर एज डीको सिफिसर पनि अति ढुकढुक मुभमेन्ट, बट डेमन र कान्जोको त्यहाँबाट एक्टिभ रहनेछ, एज अ निक्सन एज अ सोलो प्लेयर, अब यहाँबाट चाहिँ फाइट अर्किने एक्साइटिङ हुँदैछ, एज अब यहाँबाट चाहिँ हाम्रो चाम्बु धेरै छ, त्यहाँ एम4 अगाडिपट्टि स्पोर्टलाई ट्राई गर्दै त्यसको टिम धेरै छ, 4 किल निकालिसकेको छ सिङ्गल क्याजुअलिटीमा, निक्सन कम्प्लिट जोन बाहिर जोन कभर अप गर्न पर्ने छ, 3 किल्स निकालिसकेको छ, यदि अब डीको किल्स कति हुन्छ एन्ड एउटा किङ्सको टिमको किल्स कति हुन्छ एन्ड डी कतिखेर बाहिरिन्छ एन्ड किङ्सको टिम कतिखेर बाहिरिन्छ भन्ने कुरा भन्छ, यस टप सिक्सको माहौल रहेको छ, टप सिक्सको माइल रहेको छ, यहाँ हाम्रो 5 सर्कलको क्लोजिङ पनि अब अलमोस्ट 30 सेकेन्ड्समा चाहिँ आउनेछ। सो यहाँबाट चाहिँ हाम्रो किङ्सको टिम जोन जानुपर्ने हुन्छ, हाम्रो ब्याड कप्सको टिम पनि धेरै छ, सिङ्गल प्लेयर इज राणा, टप सिक्समा गेम रहेको छ, 13 प्लेयर्स इन द गेम, इट्स अबको हाम्रो एउटा कपाल अफ सेकेन्ड्समा चाहिँ अलिक निक्सनलाई चाहिँ दुईवटा फोकस आइरहेको छ, इज ब्याड कप्सकोबाट इज यसकोबाट त्यहाँबाट निस्किनु भन्ने चाहिँ अलमोस्ट इम्पोसिबल रहेको छ, अलिकति घेरेर बसिरहेको छ निक्सन, गाडी निकालौँ कि ननिकालौँ, अब यहाँबाट चाहिँ किङ्सको टिम फसिसकेको छ, अलमोस्ट डीको टिम कता हुन्छ, यसको टिम जोन कभर अप गर्नुपर्ने चाहिँ 5 सर्कलको क्लोजिन आउने चाहिँ, गेमले पनि 22 मिनट चाहिँ कभर गरिसकेको छ। सो निक्सन अगाडिपट्टि बढ्दै ब्याड कप्सको प्लेयर पनि अगाडिपट्टि बढ्न पर्ने 13 प्लेयर्स, इज हाम्रो डीको साथबाट 4 किल आएको छ, अब यहाँ डीले निकाल्न पर्ने चाहिँ जस्ट 2 किल बढी, एज अलमोस्ट 3 किल बढी निकाल्यो भने चाहिँ सकेको छ, किङ्सको निक्सन अलिक बढी पोजिसन कभर गर्न सक्नुभयो भने चाहिँ किङ्सको लागि पनि एउटा निकै नै युज चान्सेस रहेको छ, बट आफ्नो प्लेयरहरू चाहिँ अलिकति लुज हुँदै गयो, एउटा सिफो देख्न पाएन चाहिँ रेटेड रहनुभएको छ, अन टप कम्प्लिटली ओपन है, यसको टिम त्यहाँ आइसकेको छ, हाइपको टिमको साइड त्यहाँबाट रिउ डाउन छ, नेरो त्यहाँबाट रिभाइभको अगाडिपट्टि बढी, चाम्बुको साइडबाट हाइपको लास्टवटा प्लेयर फिनिसअप निकालिन्छ, एन्ड सिफोको साइड
गएर रिउलाई फिनिस गर्ने कारण चाहिँ हाइपको टिम गेमबाट बाहिर टप फाइभमा गेम रहेको छ। अन्त पटक सर्ट जाने चाहिँ चाम्बु गइबाट पुछ टीको टिम प्रबलमा एज त्यहाँबाट चाहिँ हायर गर्नुको साथमा यसको टिमले चाहिँ यहाँ चाहिँ यो पोजिसन एक्वायर गरेको छ। त्यहाँबाट हाम्रो विकेन्सी यसको साथबाट गोल्ड निकै कम एसपीको साथमा सिफुको अगाडि नेट जानेछ त्यहाँबाट रेटेड रहेको छ। अन टप एस सिफुको साथमा किङ्स नेपालको टिम तिन किलको साथमा गेमबाट बाहिर नै छ। अब डीको लागि चान्सेस यदि यहाँ चाहिँ यो फाइट हार्यो भने निश्चित लुज गर्ने चान्स निकै नै हाई रहेको छ। सो टप फोर टिम्स टेन प्लेयर्स निकै नै डुकडुक मुभमेन्ट स्टिल। अब यदि यति बेला वाइप भयो भने चाहिँ अति नै लाइक नेक टु नेक हुन्छ। यति आएर चाहिँ लाइक हेसट्याग टूसम्म आयो भने एउटा निकै नै ह्युज चान्सेस रहेको छ डीलाई चाहिँ आजको गेम जित्नको लागि। सो किङ्सको लास्ट गेम 81 स्ट्रोक भयो। किङ्स नेपालले यदि म्याच नम्बर 3 अरू बाई त म्याच नम्बर 12 राम्रोसँग खेलेको भयो म्याच नम्बर 2 राम्रोसँग पोइन्ट्स निकालेको भए चाहिँ चान्सेस रहन्थ्यो अलिक ह्युज लिडको साथमा माथि बस्नको लागि। बट जुन हिसाबले डीले आज कम ब्याक देखायो द्याट्स वाज टु ओपी सिधे हेसट्याग फाइभमा 40 पोइन्ट्स थियो। अलमोस्ट 100 पोइन्ट्स कभर गर्न चाहिँ डीको टिम चाहिँ अगाडिपट्टि बढिसकेको छ। अलमोस्ट 100 पोइन्ट्स कभर गरिसकेको होला यस्तो तपाईँलाई सम्झाइदिउँ कि पिडब्ल्युपीले फिलहाल अहिलेसम्म रेकर्ड राखेको छ 150 पोइन्ट्स 8 म्याचमा जुन चाहिँ कुनै टिमले अलसम्म तोडेको छैन। बट त्यो सेमी फाइनलको कुरा बट फाइनलमा कस्तो हुन्छ भन्ने क्वेसन पनि हुन्छ। ओके आँडा हाम्रो यसको टिम वी क्यान सी डब्ल्युडब्ल्युसिडी फोरकास्ट ब्याड कप्सलाई 10% चान्स रहेको छ। डी आचार यसको लागि 30% चान्स देख्न पाइनेछ। जहाँ डीको टिम अलिकति प्यानिक मुभमेन्ट फेस गर्न पर्नेछ। बट ओके बोपको साथबाट गोल्ड आउने गर्छ राणा स्पोर्ट गरिन्छ सर्ट गएको छ नानको थ्रीबाट एन्ड ब्याड कप एन्ड यहाँबाट डीको लागि चाहिँ यो गेम चाहिँ अलमोस्ट आइसकेको छ। र बाई द यो टुर्नामेन्ट आइसकेको छ गेम नभनौँ बट यो टुर्नामेन्ट चाहिँ डीले चाहिँ अलमोस्ट उठाइसकेको छ। बट सिम्पल राउन्ड निकालिन्छ बोप अगाडिपट्टि बढ्दै डिएचको लागि मेबी अर्को एउटा गेम पनि चिकन टिनर चाहिँ रहन सक्छ। इट्स जोन कम्पिटिभ ओपनमा इट्स अन टपको लागि डोमिनेसन आउनेछ नाङ अगाडिपट्टि बढ्दै यता जाँदा रेटेड मेबी लास्टवटा प्लेयर रनमा चाहिँ नेटको लागि कोसिस गरिन्छ नाङको थ्रुबाट नेट जानेछ सकिल त्यहाँबाट हाम्रो डीको टिम निकालेको छ एन्ड ब्याड कप टिम सकिलको साथमा गेमबाट बाहिर चाहिँ अन टप र फिनिस अप निकाल्छ सोनिमको साथबाट। इट्स अलमोस्ट गेम पनि यहाँ चाहिँ आइसकेको हाम्रो डीईको टिमलाई एज अ टुर्नामेन्ट आइसकेको छ। गेम बाई द गेम भन्दा नि टुर्नामेन्ट चाहिँ डीको टिमले निकालिसकेको छ। त्यहाँबाट बोप देखिरहेको छु एज हाम्रो यसको सोलो प्लेयर चिकनलाई कोसिस गर्न ट्राई गर्नु होला। बट अब यहाँबाट चाहिँ यसको टिम पनि देख्न पाइन्छ टु म्यानको साथमा रहेको छ एउटा ओके 3v2 फाइट रहेको छ। मैले 3v2v1 फाइट भन्नु लाग्थेँ बट रेटेड अल अफ अ सडन एक्जिट निकाल्नु भयो एन्ड 3v2 फाइट एज यहाँ चाहिँ अलमोस्ट अब डिएसको लागि चाहिँ गेम आउन सक्छ। यसको साइडमा सर्ट जाने चाहिँ डेडाइसको टिम छकिलको साथमा एक्जिट निकाल्छ सोनिमको लागि डोमिनेसन आउनेछ। सो लेडसी अब चाहिँ सोनिम देखेर चाहिँ नेटको लागि ट्राई गर्छ 4 किल डिएसको सोनिम निकालिसक्नु भएको छ। अन ऱ्याम्पेज चाम्बुलाई आउनु निकाल्छ नाङको थ्रुबाट राजवटा प्लेयर हाम्रो यसको टिमको साथबाट देख्न पाइन्छ। डिस्पोर्ट चाहिँ निकाल्न पर्छ 1v3 फाइट एस डिएसको लागि चाहिँ ब्याक टु ब्याक चिकन डिनर चाहिँ आइसकेको छ। ह्यासट्याग डेडाई गाइज इन द च्याट डेडाइजको लागि ह्यासट्यागको साथमा सपोर्ट देखाउन नबिर्सिनु होला। एज डिएचको लागि सपोर्ट चाहिँ एउटा देखाइदिनु। डेडाइजले अलमोस्ट यो गेम चाहिँ अति नै बबाल खेल्यो। एज एउटा डिएचको लागि आएको छ एउटा 8 किलको साथमा 9 किलको साथमा छिटेर निकालेको छ। आई वाज टोटली कन्फ्युज 5 किल सोनिमको लागि 3 किल लाइक अलमोस्ट 9 किलको साथमा चाहिँ डिएचको टिमले चाहिँ चिकन डिनर चाहिँ निकालेको छ। ओके स्ट्रिम स्नाइप गर्नै मिल्दैन 6 मिनट डिले जगाइज है 6 मिनटको अलमोस्ट तपाईँको पिएमसी पनि यत्तिको डिले हुन्छ। सो बुझ्न सक्नुहुन्छ कि एन्ड ड्रिम एकर्सको लागि एउटा ह्यासट्यागको साथमा सपोर्ट देखाउन नबिर्सन डी र डिएचमा झुकेको थियो। सो ह्यासट्याग ड्रिम एकर्स स्पोर्ट्स हुन्छ चार ड्रिम एकर्सलाई ह्यासट्यागको साथमा सपोर्ट देखाउनु चाहिँ नबिर्सन होला। सो भनिदिउँ कि अलमोस्ट 6 मिनटको डिले छ एन्ड त्यहाँबाट चाहिँ हाम्रो स्ट्रिम स्नाइपको चाहिँ चान्सेस निकै नै कम। अब चाहिँ हामी छोटो मिठो ब्रेकको साथमा सबै रिजल्ट लिएर आउनेछौँ कुन टिमले स्कुटर लयो त्यो पनि लिएर आउँछन् सानो इन्टरमिसन पछि।
आइसकेको छौँ आजको दिनको अन्तिम म्याच सकेर चाहिँ आजको हाम्रो रिजल्टहरू लिएर आइसकेको छौँ. लेट्स सी कुन टिमले चाहिँ स्कुटर भयो. एज लास्ट गेम डिया चाहिँ चिकन चाहिँ निकालेको थियो, सानो पनि निकाल्यो अनि त्यहाँपछि निकाल्यो हाम्रो हेर्नु त शिशुको फोटो आयो होला. हेर्नु त एकैछिन ल शिशु अहिले अन गरिराख्नु पर्दैन. दस मन दस मिनट पछि हो तिम्रो टर्न. यो मिलाउन मात्र बोलाएको हो कि माइक अन गर न. अब त्यो क्यामरा अलिकति बिचमा गर्छ नि. ठिक छ ल ओ हिरो भनेर बसिरहेको छ त के हो सिक्दोर आज अफ गर्दै गर म बोलाउँछु नि अहिले.
सो गाइज आज हामीसँग हुनुहुन्छ स्ट्रिममा हाम्रो डिईको ओनर इज हाम्रो अलरेडी टिभी सेन्टर 125 प्ले स्मास पिजन सुपर स्क्वाड पब्जी रहेको छ डेड आई गाइज एन्ड आज हामीसँग जोइन हुनु भएको छ अल्बर्ट पार्कमा एके ओनर अफ डेड आई गाइज इज एके सिफु सर हामीसँग आज त्यहाँ जोइन हुनु भएको छ सिफु सर आफ्नो यसो एक्सपिरियन्स सेयर गर्नु होला हाम्रो अडियन्सको सामु नमस्ते सबजनालाई है म चाहिँ डिसी सर अनि एक्सपिरियन्स अब यसको एकदमै आई मिन टुर्नामेन्ट जस्ट टिभीएसले गराएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन अनि एकदमै राम्रो भयो म्यानेजमेन्टहरू सबैहरू होइन मजाले नै गयो एन्ड देन त्यही हो फर्स्ट त थ्याङ्क यू